कुराहरूको एन्सर पनि पाइन्छ भनेर आउनु भएको छ होला. At the same time, we have a lot of students and participants who've joined us from Zoom-बाट हामीलाई यसरी virtually साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. यहाँहरू चाहिँ अलिकति बेर कुर्नु पर्यो होला, तर good things take time भनिन्छ नि, त्यस्तै गरेर हामी चाहिँ अब रेडी छौँ आजको प्रोग्राम सुरु गर्नलाई. I hope you have all sports person, beloved cricketer, also a youth icon who always inspires young people. So दुवैजना अहिले यहाँ आइसक्नु भएको छ र पारस खड्कालाई चाहिँ वेलकम गरिदिनुको लागि म प्रिन्सिपल सरलाई अनुरोध गर्न चाहन्छु. We have a bouquet for him. So we'd like to welcome our guest and the brand ambassador of Cosmos College of Management and Technology. अब कार्यक्रमको सुरुवातमा हामी एउटा वेलकम स्पिचबाट सुरु गर्न चाहन्छौँ. So cordless mic, I hope we have a cordless mic. त्यो चाहिँ प्रिन्सिपल सरलाई दिनका लागि म अनुरोध गर्न चाहन्छु र हाम्रो प्रिन्सिपल डाक्टर पवन भट्टराई सरलाई पनि आजको यो प्रोग्रामको विशेषता बारे पनि केही भनिदिनुस्. Why are we all gathered here भनेर प्रोग्राम highlights. We have over I think 400-500 students with us अहिले virtually पनि. So सबैजनालाई एकचोटि स्वागत र आजको प्रोग्रामको highlights बारे केही भनिदिनुस् न सर. थ्यांक यू. सबभन्दा पहिले म सर्वप्रथम सम्पूर्ण स्टुडेन्ट्सहरु जो आज यहाँ लाइभ उपस्थित हुनुभएको छ र धेरैजना चाहिँ जुमको मार्फतबाट फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको छ, सबैलाई कस्मस कलेज अफ म्यानेजमेन्ट टेक्नोलोजीको तर्फबाट हार्टली वेलकम गर्न चाहन्छु आजको यो एकदम इम्पोर्टेन्ट प्रोग्राममा. अब सबभन्दा पहिले चाहिँ मैले आफ्नो छोटो कुरा राख्दाखेरि चाहिँ कस्मस कलेजले यो थर्ड सिजन भयो, धेरै स्टुडेन्टहरुकोमा चाहिँ जहिले पनि कन्फ्युजन भइरहने, जब पढ्न उनीहरु चाहिँ इन्जिनियरिङ इन्ट्रान्स दिन आउँछन्, स्टुडेन्टहरुलाई चाहिँ धेरै किसिमका क्वेशन्सहरु चाहिँ मनमा खेलिरहने. हामीले पहिलो सिजन चलाउँदाखेरि हामीले वन वे तरिकाले डिस्क्रिप्सनहरु चाहिँ दियौं, तर विद्यार्थीको फिडब्याक के आयो भन्दाखेरि हामीलाई क्वेशन सोध्नु छ, हामीले धेरै कुरा क्वेशन सोध्नु छ, हामी कसरी सोध्ने त्यस्तो प्लेटफर्म छैन भनेपछि हामीले त्यसपछि चाहिँ आज कस्मस कलेजले चाहिँ के गर्यो भने एउटा यस्तो प्रोग्राम राखौं जुन प्रोग्राममा चाहिँ स्टुडेन्टहरुले चाहिँ लाइभ क्वेशन सोध्न पाओस्, इभन फिजिकली अथवा जुमबाट उहाँहरुले आफ्नो लागेको क्वेशन चाहिँ सम्बन्धित एक्सपर्टहरुलाई चाहिँ सोधेर त्यसलाई क्ल्यारिफाई हुनु पर्यो. धेरैलाई प्रब्लम छ, सिभिल इन्जिनियरिङ पढ्ने कस्तो हो, आईटी भनेको के हो, कम्प्युटर इन्जिनियरिङ भनेको के हो, इलेक्ट्रोनिक्स भनेको के हो, के पढ्ने, आर्किटेक्चर कस्तोले पढ्ने, मेकानिकल इन्जिनियरिङ भनेको के हो, एरोस्पेस इन्जिनियरिङ छ, केमिकल इन्जिनियरिङ छ, अब त्यसमा के छ स्कोप, हाम्रो नेपालमा भोलि कस्तो खालको हामीले काम गर्न पाउँछौं, एब्रोडमा के छ स्कोप, यी क्वेशन्सहरु चाहिँ जहिले पनि स्टुडेन्टहरुमा प्यारेन्ट्सहरुमा रह्यो. त्यसैलाई सल्भ गर्नको लागि चाहिँ कस्मस कलेजले यो प्रोग्राम यहाँ राखेको छ. होप स्टुडेन्टहरुले सधैँ नै हाम्रो यो प्रोग्रामबाट फाइदा लिइरहनु भएको छ, आफ्नो कोही क्ल्यारिफाई गरिरहनु भएको छ. इभन आफ्टर यो प्रोग्राम पनि हामीले कलेजमै पनि हामीले अनलाइन अथवा अफलाइन रूपमा चाहिँ हाम्रो यो काउन्सेलिङ सेसन, इभन हाम्रो कलेजमा एडमिसन नभए पनि कुनै स्टुडेन्टको ग्रुपलाई यदि सब्जेक्ट वाइज एक्सपर्टहरुसँग चाहिँ कनेक्ट हुन मन छ भने हामीले त्यो एउटा माध्यम पनि बन्ने गरेको छौं, त्यो पनि हामीसँग छ. आज मात्र यदि तपाईहरुले भ्याउनु भएन भने पछि कलेज आएर कलेजसँगै हामीले त्यस्ता एक्सपर्टहरुसँग चाहिँ हामी मिलाइदिन सक्छौं. कुराहरु तपाईहरुको चाहिँ मिटिङहरु हामी अरेन्ज गरिदिने प्रोग्राम गरेका छौं र हामी आफै पनि कस्मस कलेज एन्ड म्यानेजमेन्ट टेक्नोलोजी इन्स्टिट्युट अफ इन्जिनियरिङका सिनियर प्रोफेसरहरु मिलेर चाहिँ हामीले यो कलेज खोलेका छौं. लगभग हामीले 5-6 वर्ष अगाडिदेखि यो कलेज एक्वायर गरेर हामीले क्वालिटी एजुकेसन नै दिइरहेका छौं र सबै सेक्टरका वरिष्ठ व्यक्तित्वहरु हुनुहुन्छ हाम्रो कलेजमा जसले चाहिँ एजुकेसन दिइरहनु भएको छ. र त्यसमा पनि भाइ बहिनीहरुले भोलिका दिनमा स्कलरशिप एक्जाम पछि इफ दे आर इन्ट्रेस्टेड इन प्राइभेट एजुकेसन त्यो बेलामा पनि कस्मस कलेजलाई सम्झिन सक्छौ. त्यो बेला आएर हामीले आफ्नो कुरा हामी आफै गर्दैनौ, आस्क विथ आवर स्टुडेन्ट्स, आस्क विथ आवर प्यारेन्ट्स र उनीहरुले चाहिँ तपाईहरुलाई भन्नुहुनेछ हाउ वी आर रनिङ आवर कलेज. त्यो चाहिँ पहिलो कुरा. अर्को कुरा मैले बताउन चाहे र आजको प्रोग्राम तपाईहरुको क्वेशनको प्रोग्राम हो, मैले त्यसलाई धेरै स्पोइल गर्न चाहन्न, तर पनि सानो कुरा आफ्नो कलेजको हिसाबले राख्न चाहन्छु. अब हामीले हाम्रो एडमिसन चाहिँ ओपन गरेका छौं आजबाट फर्मली र भाद्रको 23 गते हाम्रो इन्ट्रान्स एक्जामिनेसन हुन्छ. हाम्रो इन्ट्रान्स हामी कलेजले आफै लिन्छौं पोखरा युनिभर्सिटीको र एडमिसन गर्छौं. स्कलरशिपहरु छ र तपाईहरुले पनि इन्ट्रान्स दिन सक्नुहुन्छ र स्कलरशिपमा नाम निस्किएर भोलि पढ्न पाउनु भयो भने
हाम्रो कलेजबाट हामीले रिफन्ड पनि गरिदिने गरेको छ, जो यदि स्कलरसिपमा भोलि नाम निकाल्न सक्नुहुन्छ। तर जेनरली चाहिँ हाम्रो आफ्नै इन्ट्रान्स हुन्छ र हाम्रो आफ्नै इन्ट्रान्स ओपन छ। पिएमा पनि हामी त्यसको स्टल राख्छौँ र तपाईँहरू सबैलाई चाहिँ कस्मस कलेजमा यदि भोलि प्राइभेट एजुकेसनमा इन्ट्रेस्ट गर्नुभएको छ भने हामी तपाईँहरूलाई वेलकम गर्न चाहन्छौँ। र आजको यस प्रोग्राममा हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न क्षेत्रका एक्सपर्टहरू आउनु भएको छ। आइसिटी एक्सपर्ट, सिभिल एक्सपर्ट, आर्किटेक्चर एक्सपर्ट, मेकानिकल एक्सपर्ट, सम्पूर्ण सरहरूलाई म एज ए प्रिन्सिपल र फ्यामिलीको तर्फबाट चाहिँ वेलकम गर्न चाहन्छु। सँगसँगै हाम्रो ब्रान्ड एम्बेसडर नेपालका पूर्व क्याप्टन पारस खड्कालाई पनि आज आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएकोमा उहाँलाई पनि फेरि पनि म वेलकम गर्न चाहन्छु र अरू सबै यहाँ उपस्थित भाइ बहिनीहरूलाई वेलकम गर्दै म आफ्नो छोटो कुराकानी यही टुङ्ग्याउँछु र तपाईँहरूको आजको प्रोग्राम चाहिँ सफल होस्। तपाईँहरूले आफ्नो सम्पूर्ण क्वेसन मजाले राख्नुहोस्, हामी सबैको आन्सर दिने प्रयास गर्छौँ। थ्याङ्क यू भेरी मच। Thank you very much, Principal Sir. धेरै धेरै धन्यवाद। उहाँले भन्नुभएको जस्तै rightly this is the third season as well, so it shows that उहाँहरू कतिको serious हुनुहुन्छ यसलाई लिएर भनेर पनि। And मैले थाहा पाएको information अनुसार पनि last year pandemic हुँदा पनि उहाँहरूले still online यो continue गर्नुभएको थियो र आज पनि यसरी physically तपाईहरु हामीसँग हुनुहुन्छ। Plus we have over 620 plus students online जो join गर्नुभएको छ। उहाँहरूको पनि questions हामीले साइडमा लिइरहेका छौं। So if you are watching us online र स्पिकर्सहरु विभिन्न फ्याकल्टीबाट हुनुहुन्छ, विभिन्न क्षेत्रबाट हुनुहुन्छ, सो उहाँहरूको लागि पर्टिकुलर के क्वेशन छ भने अहिले तपाईले Q&A सेक्सनमा गएर आफ्नो क्वेशन राख्न सक्नुहुन्छ। अनि लाइभ यसरी जो जति पनि आउनु भएको छ तपाईहरुको क्वेशन पनि हामी डेफिनेटली राख्ने नै छौं। तर we have Paras Khadka with us. उहाँ he is associated with the college as well. Paras da, you are also looked up as a youth icon, you know, you're a college associate hunu bhayeko cha. So my first question, being in marketing and media, would also be, why did you get associated with this college? First of all, kina chai garnu bhayo, ke cha specialty in the college? And also to all the young people who are here, jo chai alikati अन्यल मा पनि हुनुहुन्छ, कति +2 pass गरेर fresh graduates हुनुहुन्छ, who are now wondering what should they do with their future, उहाँको लागि पनि के advice and messages? Namaste. I think first of all, for me, choosing Cosmos, I think I knew Pawan sir through one of my acquaintance, and he said that there's a college that is doing very well, engineering, and engineering is something that was a part of my growth. More cricketer I think I wanted to become an architect, but unfortunately, or fortunately, whatever the way that you can call it, somehow I got to play cricket, and then to cricket, whatever success that I managed to achieve, I think over the years. And whenever I come to our educational conferences, platforms, and Cosmos, why? Because I think Pawan sir himself used to play cricket, who was the principal during his school college days, and especially when we met, and we had few plans as to how we want to take this forward. Plus I've just started a cricket academy, so the academy go through how we can connect our students. I know engineering is a very serious subject, time but interested students can come join, become part of the academy. And even for myself, to spread the knowledge of cricket, cricket knowledge almost I spent 18-20 years सानो उमेरदेखि नै त्यो खेल्दाखेरिको एक्सपिरियन्सहरु चाहिँ शेयर गरौँ भनेर एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर नै हो. I think most importantly to all the students, I'm sure even I am looking forward to कि हाम्रो एक्सपर्ट्सहरु हुनुहुन्छ उहाँहरुले के भन्नुहुन्छ भनेर. And it's very natural कि यो स्टेजमा अब के गर्ने त, कुन सब्जेक्ट पढ्ने या पढेर पनि what is it that यसको स्कोप के छ भन्ने. I think one thing that I really want to add value is सबैले चाहिँ individually you have to take up responsibility. Sometimes you could become an engineer. I have no doubts about the fact that you all will graduate and after field I don't know, Jagir Pauni na Pauni, I don't know what the current situation is, but you will become graduates. But it's not just about graduating and becoming an engineer or a doctor or whatever. I think it's about adding value to what you're trying to do. First of all, I think after lagi, after family ko lagi, then comes the society, country ma. So to value add I think it'll depend on you. I mean, we come from various different backgrounds. To backgrounds social, economic, whatever. There are a lot of hindrances, plus minus. Positively, you guys are part of the engineering structure. Tesma, as an individual, how can I add value to my family? How can I add value to the people around me? To value the core values there, I'm sure you will succeed. And again,
त्यो सक्सेसलाई देयर इज नो पेरिमिटर कि यो यति यो गर्यो भने चाहिँ सक्सेसफुल हुन्छ भनेर बट वेदर यु आर एन इलेक्ट्रिकल सिभिल I don't know, whatever architect, whatever engineering platform or any other sector that you choose, त्यसमा चाहिँ यहाँले एउटा डिफरेन्स ल्याउन कोसिस गर्नु होला त्यसको लागि you'll need a lot of hard work, there's no doubt about it, but त्यसमा पनि as long as यहाँ इमानदार भएर because one thing that all of us know is हामी सबैलाई आफ्नो कमजोरी थाहा हुन्छ and we don't accept it, so आफ्नो कमजोरीलाई एक्सेप्ट गरेर if you keep pushing ourselves, I'm sure you will attain success. And we'd love to hear a lot of great stories. There are a lot of questions, a lot of students are online who are very keen to understand के हुन्छ कस्तो हुन्छ भनेर. Myself, I am looking forward to हाम्रो expertsहरूले के भन्नुहुन्छ with regards to what current situation हाम्रो engineering sector मा छ. So I think when it comes to cricket, I'm trying my best to establish a culture in this country. अहिले एउटा academy को through सुरु गरेको छु. I've said this before. Want to establish a lot of academies all over Nepal. Kunai din mauka milyo bhane come into administration. I don't know when that is going to happen, but my identity bhaneko ma jaha pani janchu cricket barai chininchu. So I am trying to make a difference cricket ma, and hopefully sabai jana le afno respective field ma choose garera the difference ल्याउन कोसिस गर्नु भयो भने I think we'll be in a much better space. Thank you. Thank you very much. A big round of applause for Mr. Paras Khadka, who has definitely made a difference in his field, which is cricket. Cricket मा चाहिँ उहाँले जुन योगदान पुर्याउनु भएको छ र अहिले पनि पुर्याइराख्नु भएको छ थ्रु द एकाडेमी इज फ्यान्टास्टिक. र उहाँले गर्नुभएको एउटा कुरा चाहिँ यति धेरै विद्यार्थीहरू यहाँ पनि हुनुहुन्छ, सबैजना एकदमै स्टुडियस पनि देखिनु भएको छ. त्यही कारणले पनि तपाईँहरू इन्जिनियरिङ पढ्छु भनेर आट्नु पनि भएको छ खासमा त हैन. धेरै मेहनत पनि लाग्छ अनि सजिलो अवश्य पनि छैन. तर यतिकै rat race भनिन्छ नि हैन, यतिकै लाग्नु मात्रै सट्टा यस लाइक मिस्टर पारस खड्का सेड एउटा डिफरेन्स बनाउँछु म यो फिल्डमा आइसकेपछि र म आउनु भन्दा अगाडि केही न केही चेन्ज केही न केही डिफरेन्स लिएर आउँछु भन्ने मनसायले आउनु भएको छ होला र त्यो मेन्टालिटी पनि चेन्ज गर्दै जानु पनि पर्छ is what we believe. So we'd like to thank Mr. Paras Khadka and Principal Sir for joining us right now. Afno कुराहरु राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद. The first session is over and we would now like to begin with the second session. So thank you, gentlemen. Thank you very much for sharing your thoughts with us. Again, a lot of people, 665 who've joined us online. Questions the other 44 यति धेरै देखिरहेछ च्याटमा पनि. हाम्रो प्यानलिस्टहरुलाई मैले स्वागत पनि गर्न पाएको छैन तर उहाँलाई के क्वेशन सोध्ने भनेर चाहिँ रेडी पनि भइरहेछ अलरेडी. So there are a lot of questions, curious students हरु धेरै जना हुनुहुन्छ जो आज हामीसँग हुनुहुन्छ. म प्यानल set गर्नको लागि I would now like to request and invite our panelists on stage. First of all, I'd like to invite Dr. Subarna Shakya, Professor, Computer Engineering, IOE, Pulchok. Dr. Subarna Shakya ko barema ke kura rakhnu parदाखेरि he's done his PhD in Computer Engineering from Lviv Polytech National University, Ukraine. He's also the Executive Director at National Information Technology Center, Government of Nepal. He was the past head of Department of Electronics and Computer Engineering. He's also a visiting professor in Brown University, Rhode Island, USA. Wako publications 120 technical and policy papers in national and international newspapers, media ma pani छापिएका छन् उहाँको publications-हरु. He's also a member in the steering committee of School on Internet of Keio University, Japan. We are delighted to have Dr. Subarna Shakya with us. Thank you very much, sir. Next panelist I'd like to invite on stage is architect Arun Dev Panta. He's an architect and an urban planner at Design Cell Private Limited. He has 25 years of experience in this field. र हामी सबैजनाले सुन्दै गरेको विभिन्न बिल्डिङहरुमा चाहिँ उहाँको यसो हात अवश्य पनि परेको छ जसमा चाहिँ विभिन्न टुरिज्म डेस्टिनेशन्स लाइक चन्द्रगिरी केबल कार, Radisson, Gokarna Hotel को extensions, Shangri-La, Temple Tree, Atithi Resort, and many
others. Housing ko कुरा गर्नु पर्दाखेरि Civil Homes Phase 3, Pokhara Homes, school ko कुराकानी गर्नु पर्दाखेरि एकदमै चर्चित and popular schools like Kathmandu World School, which is also a masterpiece on its own when you look at it. So यस्तै विभिन्न masterpieces उहाँले develop गर्दै आउनु भएको छ. He did his bachelor's in architect from Nagpur, India. He's also a gold medalist, and he did his master's of urban and regional planning from the University of Illinois. So उहाँलाई पनि हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रममा. Thank you very much. Our next speaker we'd like to invite is engineer Uddhav Raj Chaulagai. He's the managing director of ERMC Private Limited, which is the leading engineering consultants of Nepal and abroad as well. He's the director of different academic institutes for the last 10 years. उहाँले चाहिँ आफ्नो MSc गर्नुभएको छ in water resource engineering, BE in civil. He has over 20 years of experience. र उहाँले चाहिँ लगभग 500 वटा भन्दा बढी प्रोजेक्टमा पनि इन्भल्भ भइसक्नु भएको छ सर. उहाँले चाहिँ जस्तो गौतम बुद्ध एयरपोर्ट भयो, पोखरा इन्टरनेशनल एयरपोर्ट, वाटर सप्लाई एन्ड सुवेज प्रोजेक्ट फर काठमाडौँ भ्याली, यी विभिन्न प्रोजेक्टहरुमा पनि आफ्नो expertise दिइराख्नु भएको छ or दिनुभएको थियो. And he's also generated employment for over 500 engineers and technicians through ERMC. We are very, very glad to have you, sir. Thank you very much for joining. We have selected experts from different fields. र अब म अर्को हाम्रो speaker panelistलाई बोलाउन चाहन्छु, Dr. Sudeep Bhattrai. He's an assistant professor at IOE Pulchok. उहाँलाई पनि हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ. Department of Mechanical and Aerospace Engineering. I'm sure he will have a lot of questions. पहिला नै अलिकति heads up दिन चाहन्छौँ यहाँ उपस्थित हुनुभएका स्टुडेन्ट्सहरु सँगसँगै अनलाइन हेरिराख्नु भएको स्टुडेन्ट्सहरुलाई पनि this craze of aerospace engineering I feel like is immense and the potential is immense as well. So तपाईले definitely पनि धेरै questions पाउनुहुन्छ होला. He's completed his BE and MSc in aerospace engineering from NUAA in 2011 and 2014. उहाँले आफ्नो PhD in aerospace engineering complete गर्नुभएको छ UNSW बाट र we are really glad to have him as well. So can we also give him a big round of applause, ladies and gentlemen? Next speaker we'd like to invite is Dr. Abhijit Gupta, an ICT expert. उहाँलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ. He's the director of Young Minds Creation Global Student Entrepreneurship Award 2012 मा पनि उहाँले पाउनु भएको थियो. A Citizen Service Appreciation Award from Jagriti Society. He is an IT advisor of Commission for Investigation for Abuse Authority, CIAA, Nepal government को. उहाँले आफ्नो PhD in Computer Science गर्नुभएको थियो from Singhania University, Rajasthan. Masters of Computer Application from Puranchal University and Bachelor's in Computer Application from Pokhara University. So we're really glad to have Dr. Abhijit Gupta with us as well. Thank you very much for joining. र एउटा सिट खाली देखिराख्नु भएको छ होला अगाडि. अब म त्यो सिट कम्प्लिट गराउनका लागि निम्ताउन चाहन्छु इन्जिनियर लक्ष्मण पोखरेल जीलाई, former president of Association of Engineering College in Nepal. उहाँलाई पनि धेरै धेरै स्वागत छ. He has over 2 decades of experience with him. He's a successful educational entrepreneur of Nepal as well. Like I mentioned, former president of Association of Engineering College in Nepal. He's also the chairman of Cosmos College of Management and Technology, chairman of White House International College, chairman of College of Biomedical Engineering Applied Science, director at Advanced College of Engineering and Technology. So विभिन्न educational institutes manage गरिराख्दाखेरिको experience बारे पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ. हाम्रा सम्पूर्ण प्यानलिस्ट स्पिकर्सहरु अगाडि आइसक्नुभयो, रेडी भइसक्नुभयो. बिफोर वी स्टार्ट तपाईहरु सबैजनाले आफ्नो समय छुट्याएर यहाँ आइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौं र यहाँलाई स्वागत पनि हामी गर्न चाहन्छौं. र स्वागत गर्दिनका लागि म डाक्टर बिन्दु श्रेष्ठ म्यामलाई अनुरोध गर्न चाहन्छु. शी इज द भाइस प्रिन्सिपल अफ Cosmos College of Management and Technology. Once again, a big round of applause for all our panelists. जसले चाहिँ उहाँको एक्सपिरियन्स, उहाँको ज्ञान हामीसँग शेयर गर्दै हुनुहुन्छ आज. We are delighted to have Dr. Subarna Shakya, architect Arun Pant, engineer Uddhav Raj Chaulagai, Dr. Sudeep Bhattrai, Dr. Abhijit Gupta, and engineer Lakshman Pokhrel. यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ.
questions are getting ready. तर conversation यसो सुरु गर्नको लागि म यहाँ सबैजनालाई maybe 1 or 2 questions first मा राखेर, then we definitely go back to the questions that the students have, and I'll warn you there are a lot of questions. सबैजनाको मनको जिज्ञासा आज हामी मेटाउने कोसिस गर्ने छौं. म डाक्टर सुवर्ण शाक्यलाई सोध्न चाहन्छु. कम्प्युटर इन्जिनियरिङ एकदमै पपुलर अफ कोर्स पहिला पनि थियो, अहिले पनि भइरहेको छ. कम्प्युटर इन्जिनियरिङको सरसर्ती एस्पेक्ट्सहरुको बारेमा यहाँले कुराकानी गर्नु पर्दाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङको एस्पेक्ट्सहरु के कस्ता रहेका छन्? ल म थ्यांक यू भेरी मच है. मेन कुरा के भन्दाखेरि अब कम्प्युटर इन्जिनियरिङको डिमान्ड भनेको यो चाहिँ के छ भन्दाखेरि कहिले पनि घट्ने कुरा चाहिँ होइन. किनभने अहिले आएर कम्प्युटर इन्जिनियरिङ होस्, आईसीटी होस्, जुन हामी भन्छौँ, यो चाहिँ एकदमै मार्केटमा एक किसिमको सेलेबल विषय हो. किन भन्दाखेरि अब कुनै पनि विषयमा त्यो सिभिल इन्जिनियरिङमा होस् या इकोनोमिक्स एनालाइसिस गर्नलाई होस्, जहाँ पनि कम्प्युटरको त्यति नै महत्त्वपूर्ण हुन्छ. र कम्प्युटरको जबको कुरा गर्दाखेरि अब बेसिकली हाम्रो के छ भन्दाखेरि कम्प्युटरको मार्केटमा जुन विद्यार्थीले अहिले एकदम पढ्न खोजिरहेको छ, त्यसमा चाहिँ सबैले कम्प्युटरमा फर्स्ट प्रायोरिटी, कसैले चाहिँ सेकेन्ड प्रायोरिटी, तर कम्प्युटर कहीँ न कहीँ चाहिँ पढेको मैले देखेको छु है. सिभिल इन्जिनियरिङ पढेर पनि कम्प्युटरमा ग्रेजुएट गर्नेहरू पनि छन्, कोही कम्प्युटर एप्लिकेसनमा गर्छन्, कोही कम्प्युटर साइन्समा गर्नेहरू, त्यस्तो मार्केट पनि बढिरहेको छ. किन भन्दाखेरि हरेक क्षेत्रमा अहिले जति पनि छ संसारमा कम्प्युटर बिनाको, कम्प्युटर टुल्सको बिनाको कुनै पनि एप्लिकेसनहरू हामी बनाउन सक्दैनौँ, कुनै पनि एनालाइसिसहरू गर्न सक्दैनौँ, फ्युचरलाई प्रिडिक्सनहरू पनि गर्न सक्दैनौँ. त्यसकारण चाहिँ कम्प्युटरको जुन सफ्टवेयरको डिमान्डका साथसाथै हार्डवेयरको डिमान्ड पनि यतिकै बढिरहेको छ. र अहिले मार्केटमा के छ भन्दाखेरि हार्डवेयरभन्दा सफ्टवेयर प्रोग्रामिङ बनाउने त्यसको डिमान्ड एकदम बढिरहेको हुनाले अब कम्प्युटर पढेपछि त्यस्तो खालको जब चाहिँ एकदमै पाउने सम्भावना भएको हुनाले there are so many opportunities are there. त्यति चाहिँ म अहिले भन्छु, फेरि म कन्टिन्यू गरौँला. थ्यांक यू भेरी मच. Definitely a good start. म इन्जिनियर उद्धव राज चौलागाईजीलाई पनि सोध्न चाहन्छु हैन, हाम्रो यो सिभिल इन्जिनियरिङ पनि अब धेरै पहिलादेखिको बिल्डिङ स्ट्रक्चर्सहरुदेखि अहिलेको मोडर्न बिल्डिङ्सहरुमा पनि सिभिल इन्जिनियर्स ह्याभ कन्ट्रिब्युटेड अ लट हैन. अहिले विद्यार्थीहरुलाई चाहिँ सिभिल इन्जिनियरिङमा मेबी एकदमै टफ कम्पिटिसन पनि छ, आफ्नो मार्क र छाप कसरी छोड्ने भन्ने एउटा क्वेशन पनि छ. हाउ डु आई स्ट्यान्ड आउट, बिकज यति धेरै जना ग्रेजुएट हुनुहुन्छ, यति धेरै जना आउनुहुन्छ. सो सिभिल इन्जिनियरको पनि स्कोपको कुराबाट सुरु गरौँ न सर. धन्यवाद. ठिक छ. स्कोपको बारेमा यहाँले सोध्नुभयो, सिभिल इन्जिनियरिङ किन पढ्ने. सबभन्दा पहिला सिभिल इन्जिनियरिङ भित्र के पर्छ भन्ने म 4-5 वटा भाइ बहिनीहरूलाई जो अब इन्जिनियरिङ पढ्न चाहिँ इन्ट्रेस्ट लिएर आउनु भएको छ. छोटकरीमा ट्रान्सपोर्ट इन्जिनियरिङ, तपाईले जहाँ अहिले जुन सडकमा गाडी चढेर आउनु भएको छ, सडक, पुल, एयरपोर्ट, रेलवे यी लगायतका सबै एउटा क्षेत्र भयो. दोस्रो नम्बरमा म जान्छु अर्बन डेभलपमेन्ट. तपाईँ अहिले जति देख्नु भएको छ वाटर सप्लाई, सिवरेज, ड्रेनेज, अर्बन सेक्टरमा बनेका बिल्डिङहरू, यो सबै अर्बन डेभलपमेन्ट. तेस्रोमा मैले इनर्जी, वाटर रिसोर्स सेक्टर भन्ने, त्यसमा चाहिँ इरिगेसन. अहिले मैले अलिकति जोड दिन्छु, नेपालमा के स्कोप छ पनि म जोड्छु. इरिगेसन, हाइड्रो पावर, हाम्रो नेपालमा भएको अथाह वाटर सप्लाईलाई हामीले करिब वाटर रिसोर्सलाई हामीले कसरी युज गर्न सक्छौँ. रिभर इन्जिनियरिङ, अहिले फ्लडिङको प्रब्लमहरू छ, यो तेस्रो मेजर सेक्टर भयो. त्यसपछि अर्को वाटर सप्लाई, सिवरेज, वेस्ट वाटर ट्रिटमेन्ट लगायतको क्षेत्रहरू. यो बाहेक हामीसँग भएका थुप्रै अरू क्षेत्रहरू छन् सिभिल इन्जिनियरिङसँग नजोडिएका. कुनै पनि इन्जिनियरिङ विधाहरू छैनन्. चाहे हामीले चाहिँ के अरे इलेक्ट्रिक पोल इस्टाब्लिस गर्ने अर्थात् आर्किटेक्टसँग लिङ्क गरेर बिल्डिङ बनाउने क्षेत्र हो, सबै क्षेत्रहरू सिभिल इन्जिनियरिङसँग. एरोनोटिकल इन्जिनियरिङ जोड्नुभयो भनेदेखि त्यहाँ एयरपोर्टको कुरा आउँछ भनेपछि सबै इन्फ्रास्ट्रक्चरहरू तपाईँ उभिने ठाउँदेखि अन्तिममा हामी जन्मने ठाउँदेखि अन्तिममा हाम्रो मरण हुने ठाउँसम्म सबै इन्फ्रास्ट्रक्चरहरू सिभिल इन्जिनियरिङसँग जोडिएको हुन्छ.
र अब सिभिल इन्जिनियरिङ नेपालमा पढेर नेपालमा स्कोप के छ बाहिर स्कोप के छ मैले थोरै मात्रै व्याख्या गर्न चाहन्छु। नेपाल लगायत संसारको जुनसुकै ठाउँमा सिभिल इन्जिनियरिङ पढेर जानुभयो भने पहिलो नम्बरमा सरकारी क्षेत्रमा सिभिल इन्जिनियर सुरुमा अफिसर भएर पसेर मुख्य सचिवसम्म भएर रिटायर हुन सक्छ, सचिवसम्म हुन सक्छ, नेपालमा पनि सक्छ। सबै डिपार्टमेन्ट विशेष गरी नेपालमा एउटा विद्युत विकास विभाग भयो, भवन विभाग भयो, सडक विभाग भयो, सिँचाइ विभाग भयो, लगायत पर्यटन विभाग लगायत सबै ठाउँमा सिभिल इन्जिनियर सुरुमा सिभिल इन्जिनियर भएर एउटा इन्जिनियर भएर प्राविधिक रूपमा छिरेर ऊ सचिव र मुख्य सचिवसम्म भएर रिटायर हुन सक्छ। यो भयो सरकारी क्षेत्र। नेपालमा मात्रै होइन संसारमा माइग्रेट भएर तपाईँ युरोपमा जानुभयो, क्यानाडामा जानुभयो, अस्ट्रेलियामा जानुभयो, अस्ट्रेलियाको पनि माथिल्लो पोजिसनमा नेपाली इन्जिनियरहरू त्यहाँ पुगेका छन्। नेपालमै पढेका नेपाली इन्जिनियरहरू सरकारी माथिल्लो निकायमा पुग्नु भएको छ। त्यसपछि आयो यो विकास निर्माणसँग सम्बन्धित यो आर्किटेक्ट अब इलेक्ट्रोनिक कम्युनिकेसन कम्प्युटरसँग नै सम्बन्धित हुन्छ। विकास निर्माणसँग लगानी गर्ने विश्वका ठुला डोनर एजेन्सीहरू एसियाली विकास बैंक, विश्व बैंक, अहिले चाइना AIIB भन्छ, अर्थात् अफ्रिकातिर अफ्रिकन डेभलपमेन्ट बैंक लगायत UNDP, WHO, FAO लगायत सबै क्षेत्रमा जसले विकास निर्माणसँग सम्बन्धित गरिबी उन्मूलनसँग सम्बन्धित लगानी गर्छ त्यो सबै ठाउँमा सिभिल इन्जिनियर अरू इन्जिनियर पनि विशेष गरी धेरैजसो सिभिल इन्जिनियर गएर जागिर खान पाउँछ। मैले डोनर क्षेत्रमा डोनर एजेन्सीमा कुरा गरेँ किन भन्दाखेरि त्यहाँ 25,000 देखि 25 लाखसम्म मैले चिनेको सिभिल इन्जिनियरले 25,000 देखि 25 लाखसम्म प्रति महिना तलब खाएको मैले देखेको छु। त्यसकारण मैले डोनर एजेन्सी पनि जोडेँ। त्यसपछि प्राइभेट क्षेत्रमा एउटा आफै इन्डिभिजुअल इन्टरप्रिनर्स बनेर काम गर्न सक्छ एज अ आर्किटेक्ट, एज अ सिभिल इन्जिनियर, इन्डिभिजुअल सिभिल इन्जिनियर। दोस्रो कन्स्ट्रक्सन निर्माण क्षेत्रमा कन्ट्र्याक्टरबाट काम गर्न सक्छ। अहिले हजारौं इन्जिनियरहरू नेपालमा कन्ट्र्याक्टरबाट काम गरिरहेका छन्। कन्सल्टिङ, म जस्तै कन्सल्टेन्ट भएर कन्सल्टिङ कम्पनी खोलेर त्यहाँ काम गर्न सक्छ। यो सबै क्षेत्रमा होइन, मैले भनेको सबै क्षेत्रमा काम गर्न सक्छ। त्यसपछि कन्स्ट्रक्सन निर्माण विशेष गरी कन्स्ट्रक्सन मेटेरियल निर्माण कम्पनीहरूमा बसेर काम गर्न सक्छ। त्यो बाहेक स्कुल, कलेज, भ्यालुएटर, ब्याङ्किङ विभिन्न क्षेत्रमा काम गर्न सक्छ। सिभिल इन्जिनियरको अथाह क्षेत्र छ। अब मैले यहाँभन्दा धेरै नभनौँ, मैले बढी समय लिएँ, त्यसकारण अरू क्वेसनहरू बढी आयो भनेदेखि म फेरि गरौँला। एउटा कुरा जोड्छु, सिभिल इन्जिनियर पढेर मास्टर्स डिग्री मैले भनेका अहिलेका सबै क्षेत्रमा इन्क्लुडिङ अर्बन डेभलपमेन्ट जस्तै आर्किटेक्ट पढेर मास्टर अर्बन प्लानिङ पनि गर्न पाइन्छ, कम्प्युटरमा नि गर्न पाउँछ। भनेपछि सबै क्षेत्रमा मास्टर्स डिग्री गर्नको लागि पनि सिभिल इन्जिनियरलाई खुला छ। डेफिनेटली क्वेसन्सहरू आउने नै छन्। नम्बर्सहरू पनि अलिअलि सरले भनिहाल्नु भयो, द्याट नम्बर डेफिनेटली मस्ट एक्साइट आवर यङ स्टुडेन्ट्स होइन। नम्बर सँगसँगै नाम पनि हुन्छ, नाम पनि रहन्छ होइन। म आर्किटेक्ट अरुण पन्तलाई सोध्न चाहे, एजुकेसन पाइसकेपछिको जुन एक्चुअल फिल्डमा गइसकेपछि एक्सपिरियन्स बटुल्ने हुन्छ नि, विद्यार्थीहरू कतिको चकित होला नि त? आफूले पढेको कुरा पछि गएर बजारमा साँच्चीकै गर्ने बेलामा डिफरेन्सेस, सिमिल्यारिटी के कस्ता छन् त? That's a very good question है। मलाई पहिला त्यति सिरियसली ल्याएको थिएन। म पनि स्टुडेन्ट हुँदाखेरि 3rd इयरसम्म त यतिकै ड्रइङ गरेर बस्नु त भन्ने खास त्यो थिएन। ट्रेनिङ गर्न आउँदाखेरि ड्र गरेको कुरा साइटमा हेर्दाखेरि बन्न थालेपछि त जहाँ लाइन कोरे वल आउन थाल्यो, घर बन्न थाल्यो, पछि तर्से। इट्स भेरी अब यो त एकदम रिस्पोन्स के अरे धेरै सोचेर बनाउनु पर्ने रहेछ। फेरि एकचोटि हालेपछि मेट्न मिलेन, ड्रइङमा त इरेज गर्न मिल्थ्यो। अब भनेपछि वाट टु डु भनेर अनि पछि फेरि अब सोच्नु थाल्यो। पहिला त त्यो नर्मल क्लिसे छ, आर्किटेक्चर इज द साइन्स एन्ड आर्ट अफ बिल्डिङ भनेर होइन। साइन्स पनि पढ्न मन लाग्ने, आर्ट पनि पढ्न मन लाग्ने, स्टुडेन्ट्सहरू डिसाइडेड हुँदैन नि कतिचोटि यो पढिसकेको कुरा किन बिर्सिने भनेर। अनि त्यो हुँदाखेरि यो गऱ्यो भने सबै कुरा कन्टिन्यू गर्न पाइन्छ, पछि डिसाइड गरौँला भन्ने हिसाबले एउटा बेसिक लिबरल आर्ट्स एजुकेसनको पनि यसमा छ। अब कति मान्छेहरूले यसपछि डिफ्रेन्ट फिल्ड्सहरूमा जान सक्छ होइन। त्यसो भएर अलिकति अनडिसाइडेड छ, आर्ट्स पनि मनपर्छ, साइन्स पनि मनपर्छ, यसलाई कन्टिन्यू गर्न सक्छौँ भन्ने पनि एउटा ऊ हो। तर यो एकदम स्पेसलाइज प्रोफेसन पनि हो। 4 वर्षमा सिभिल इन्जिनियर या कम्प्युटर इन्जिनियर बन्यो भने आर्किटेक्चरमा 5 इयर्स लाग्छ भने ब्याचलर्समा 1 वर्ष हाम्रो एक्स्ट्रा लाग्छ। फेरि बाहिरतिर त 2 वर्ष मास्टर्स नगरिकन लाइसेन्स, प्रोफेसनल लाइसेन्स एक्जामिनेसन नगरिकन साइनै गर्न दिँदैन। किनभने कसैको घर बनाउने भने उसको लाइफ लङको सेभिङ उडाइदिने हो।
सिटी बिगार्दिने हो हैन सबै ट्रस्ट गरे हुन्छ फ्यामिलीको के छ इस्यु पनि थाहा हुन्छ पैसा कति छ योसँग पनि थाहा हुन्छ प्रोजेक्ट आफूले ड्रिम गरेर अर्काको ड्रिमै खतम पारिदिन सकिन्छ त्यसो भएर बाहिरतिर त 7 इयर्स नपढिकन त लाइसेन्सै पाउँदैन हैन सो इट्स अनि फेरि टिममा पुरा म्यानेज गर्नुपर्छ आफू एउटा कन्सेप्ट लिएर एक्लै कुना बसेर कामै हुन सक्दैन अघि हाम्रो उद्धव सरले भन्नुभयो जस्तो होल टिम वर्क हो हैन भोलि स्ट्रक्चरल डिजाइनरले पनि इनपुट दिने हुन्छ इलेक्ट्रिकल डिजाइन हुन्छ स्यानिटरी हुन्छ होल आइटी सिस्टम डिजाइन यति कुराहरूको त्यो जेनरलाइज पनि गर्नु पाए म एकदम राम्रो क्रिएटिभ छु मैले आफ्नो कुनामा बसेर बनाउँछु भन्ने खालको चाहिँ प्रोफेसन होइन सबैसँग डिल गरेर त्यो क्रिएटिभिटी पनि ल्याउनु पर्यो अप टु डेट पनि हुनु पर्यो एक्सपोजर पनि हुनु पर्यो र टिम वर्क गर्न सक्नु पर्यो त्यो गरेपछि मात्रै यु क्यान टर्न इन्टु एन आर्किटेक्ट विथ अलिकति आउटपुटहरू राम्रो निकाल्न सक्ने हिसाबले गर्न सकिन्छ Thank you very much. Yes. कतिचोटि चाहिँ इन्जिनियरिङ अथवा कुनै पनि सब्जेक्ट भनौँ न पढिरहँदाखेरि चाहिँ आफै एक्लै बसेर एक्जामको लागि प्रिपेयर गरिन्छ आफ्नै कोठामा बसेर अथवा साथीहरूसँग भेटघाट गरेर बट आई फिल लाइक once you are a professional who goes into that field त्यो नेपालीमा एउटा भनाइ छ नि बोल्नेको पिठो पनि बिग्छ नबोल्नेको चामल पनि बिग्दैन so no matter how great of a engineer and architect you are तपाईले गएर अगाडि क्लाइन्टसँग डिल गर्न सक्नु भएन कुरा गर्न सक्नु भयो भने गाह्रो पर्छ सो त्यही कारणले पनि एउटा ओभरअल डेभलपमेन्टमा फोकस गर्ने इन्स्टिट्युसनबाट तपाईले आफ्नो करियर सुरु गर्नुभयो भने चाहिँ इट वुड बी द बेस्ट आफ्नो करियर लन्च गर्नलाई होस् यसरी एक्सपर्ट्सहरूसँग इन्टरेक्सन गर्नका लागि होस् द्याट इज रियली इम्पोर्टेन्ट सो त्यो एउटा कुरा चाहिँ तपाईले ख्याल राख्नुहोस् भनेर म भन्न चाहन्छु र सपनाकै कुराकानीलाई कन्टिन्यू गर्नलाई चाहिँ अब म डाक्टर सुदीप भट्टराईलाई सोध्न चाहन्छु होइन धेरैजनाको सपना पनि छ होइन स्पेस अहिले त कुराहरू धेरै चलि पनि रहेको छ अ लट अफ द स्टुडेन्ट्स आर इन्ट्रेस्टेड आर एक्साइटेड यहाँले चाहिँ विद्यार्थीहरूसँग जति पनि इन्टरेक्ट गर्नुहुन्छ उहाँहरूको मनमा चाहिँ एक्साइटमेन्ट डर के देख्नुहुन्छ यो सब्जेक्टलाई लिएर चाहिँ Thank you very much. I think your field नयाँ छ नेपालको लागि पर्टिकुलरली ग्लोबली त्यति नयाँ होइन I think your panelको कम्पोजिसनले पनि देखाउँछ होला कि नेपालमा हामी एकदमै यङ प्रोग्राम हो र यो अझै पनि केही हिसाबले चाहिँ इभल्भिङ खालको छौँ म सानो एउटा डेफिनेसनको लागि मात्रै भन्नुपर्दाखेरि चाहिँ एरोस्पेस इन्जिनियरिङ इट्स सर्ट अफ ए कम्बिनेसन अफ एरोनोटिक्स जुन चाहिँ एकदमै पुरानो फिल्ड हो इट स्टार्टेड फ्रम द फ्लाइ वान अनि त्यो बेलादेखि जब स्पेसको जुन डोमिनेन्स अलिकति बढी भयो सो वी ट्राई टु मर्ज द टु फिल्ड्स अनि त्यसपछि त्यही भएर नेपालमा जब खोल्ने बेला आयो यो प्रोग्राम त्यो बेलामा चाहिँ वी डिसाइडेड द्याट एरोस्पेस इन्जिनियरिङ वाज द वे टु गो अब त्यसमा इन्कम्पस गर्दाखेरि चाहिँ दुईवटा फिल्ड जेनरली इन्कम्पस गरिन सकिन्छ एउटा चाहिँ नेपालमा जुन डोमिनेन्ट छ त्यो भनेको एभिएसन हामीले जुन डे टु डे हामीले इन्टरेक्ट गर्ने भनेको एभिएसनसँग इन्टरेक्ट गर्छौँ र अर्को साइड चाहिँ जुन अब एकदमै कोर एयरस्पेस छ त्यो नेपालमा अहिले इभल्भिङ छ होइन प्राइभेट सेक्टर र एकाडेमिया र रिसर्च इन्स्टिट्युसनहरूले इभल्भ गरिरहेको छ बाहिर त्यसको डोमिनेन्स एकदमै हाई छ र अल्दो एभिएसन इज समथिङ द्याट पिपल विल इन्टरेक्ट विथ अनि वेन यु टक अबाउट एरोनोटिक्स you'll think of airplanes and airplanes flying people commercially around the world. तर in reality, हामी चाहिँ खासमा त्यो चामल नबिग्ने खालको क्याटेगोरी हो क्या हामी we don't really talk about what we do too much. So we stay in our corner, we do the things, but we impact the world quite a lot. So मलाई लाग्छ यदि तपाईँहरूलाई यसमा इन्ट्रेस्ट छ भने चाहिँ चामल बेच्न आउँदैन भने पनि it's fine. You come out, you do your work, and you work really hard, and you know the return from the field is really a personal satisfaction from all the changes you see in the world. Thank you very much. Definitely. So अलिकति shy हुनुहुन्छ र कम्प्युटरमा अति खतरा नलेज पनि छ इन्ट्रेस्ट पनि छ मेहनत गर्न डर लाग्दैन लङ नाइट्स बस्न डर लाग्दैन आई अज्युम भने चाहिँ द्याट इज अल्सो अ वे टु गो सो यसरी नै आज हामी एक्सप्लोर पनि गरिरहेका छौँ किनभने यो उमेरमा तपाईँहरूको उमेरमा सबै कुरा प्लान्ड हुनै पर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ पिपल डिस्कभर देयर प्यासन्स रियली लेट इन लाइफ अल्सो सायद एउटा कुरा पढिसकेपछि अर्कै केमा ग्रेजुएट गर्न पनि सकिन्छ अथवा आज 4-5 अप्सन्स लिएर आएर मेरो लागि चाहिँ अप्सन 1 2 3 4 यो हो यसमध्ये बेस्ट त सायद मैले लास्टमा राखेको अप्सन 5 रहेछ भनेर पनि थाहा पाउन सक्नुहुन्छ सो टुडे इज अल अबाउट एक्सप्लोरिङ एज वेल यसकै कुराकानीलाई अगाडि बढाउँदाखेरि चाहिँ म लक्ष्मण सरलाई सोध्न चाहे इन्जिनियर लक्ष्मण पोखरेल सरलाई यति धेरै कलेजेस एजुकेसनल इन्स्टिट्युसनसँग यहाँको इन्टरेक्सन रहेको छ कसरी इन्जिनियरिङ स्टडिज इभल्भ भएको चाहिँ कसरी देख्नु भएको छ
धन्यवाद। क्वेसन फेरि एकपटक मलाई हजुरको माइकले माइकले अलिकति डिस्ट्र्याक्ट गर्यो। यति धेरै एजुकेसनल इन्स्टिट्युट कलेजेसहरूसँग आबद्ध हुनुहुन्छ होइन, यहाँहरूले चाहिँ कसरी देख्नु भएको छ यो इभल्भमेन्ट चाहिँ कसरी देख्नु भएको छ? इभल्भर भइरहेको कलेज वान आफ्टर दि अदर, राम्रो गरौँ अझ राम्रो गरौँ भन्ने मनसाय त सबैको हुन्छ। विद्यार्थीहरू जो यतिजना यहाँ यसरी फिजिकली पनि आउनु भएको छ, प्लस अनलाइन हामीले झन् झन्डै 700 जनाले हेरिराख्नु भएको छ होइन, सबैको एक्सपेक्टेसन हुन्छ नि त। सो कसरी आफूलाई अथवा इन्स्टिट्युटले कसरी राम्रो बनाउँदैछ भन्ने हिसाबको क्वेसन। धन्यवाद। र मलाई सोधेको क्वेसन चाहिँ मैले बुझेको यतिका मसरुमिङ भएको इन्जिनियरिङ कलेजको बिचमा एजुकेसन कस्तो हुँदैछ, इन्जिनियरिङ एजुकेसन नेपालको स्थितिमा, र यसको लागि मैले अलिकति टाइम लिनुपर्छ, त्यसको लागि म क्षमा चाहन्छु। नेपालमा अहिले हामीले जुन फोकस गरेर कार्यक्रम गरिरहेका छौँ त्यो बी लेभलको लागि हामीले फोकस गरिरहेका छौँ, किनभने यहाँ उपस्थित भाइ बहिनीहरू पनि जुन +2 सकेका भाइ बहिनीहरू हुनुहुन्छ र जो हाम्रो टार्गेटमा जुन हामीसँग अनलाइन जोडिनु भएको छ उहाँहरूको पनि त्यही छ। र बी लेभलको कुरा गर्नुपर्दा नेपालको पहिला हिस्ट्रीमा जानुपर्छ इन्जिनियरिङ एजुकेसनको, र 2037 सालमा हुनुपर्छ पुल्चोक क्याम्पसले त्रिभुवन विश्वविद्यालयले पुल्चोक क्याम्पस अन्तर्गत सिभिल इन्जिनियरिङमा 24 सिटबाट नेपालमा इन्जिनियरिङ यात्रा सुरु गरेको। र त्योभन्दा अगाडि इन्जिनियरिङ पढ्नु पर्यो भने आइदर इन्डिया, चाइना, बङ्गलादेश, पाकिस्तान र रसिया जाने चलन थियो। नेपाली सिनियरहरू, हामीभन्दा सिनियरहरूको कुरा गर्दैछु। र 37 सालदेखि नेपालमा सुरु भयो, र 37 सालमा सुरु भएको एउटा इन्जिनियरिङ एजुकेसन आज 2079 सालमा आइपुग्दाखेरि एउटा त्रिभुवन युनिभर्सिटीबाट पढेर आज 6वटा युनिभर्सिटीले बी लेभलको क्लासहरू सुरु गरेका छन्। ती 6वटा युनिभर्सिटीहरू टियु आफै छँदैछ, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय, यी 6वटा विश्वविद्यालयले सुरु गरेका छन्। र सुरुमा सिभिल इन्जिनियरिङबाट सुरु भएको इन्जिनियरिङ यात्रा आज नेपालभित्रै 25 भन्दा धेरै डिफ्रेन्ट फ्याकल्टीहरूमा इन्जिनियरिङ गर्न पाइन्छ। त्यो एउटा आफैमा उपलब्धि हो। र तपाईको चाहिँ त्यस्तै अब हाम्रो पहिला पुल्चोक क्याम्पसले सुरु गरेको इन्जिनियरिङ यात्रा आज 2079 सालमा आइपुग्दाखेरि 50वटा इन्जिनियरिङ क्याम्पसहरू छन् नेपालमा। ती मध्ये तपाईको चाहिँ 6वटा युनिभर्सिटीभित्र 50वटा इन्जिनियरिङ क्याम्पसहरू छन् र 50वटा इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरिङको पढाइ हुन्छ। र पहिला 24 सिटबाट सुरु भएको इन्जिनियरिङ यात्रा आज 11,000 भन्दा बढी सिट नेपालभित्रै एभाइलेबल छ। यो भनेको 42 वर्षमा नेपालको इन्जिनियरिङ एजुकेसनको यात्रा हो। र यो अब यसलाई अलि डिटेल जाने हो भने र यो 11,000 भन्दा धेरै सिट मध्ये हामीले लास्ट इयरको एनालाइसिस गर्यौं भने नेपालका इन्जिनियरिङ कलेजहरूमा नियर अबाउट 70 to 75% सिट मात्रै भरिएको हामी देख्छौं। जुन सिटहरू खाली छन् आइदर स्टुडेन्टहरूको प्रायोरिटीमा पर्दैन त्यो फ्याकल्टीहरू, अर स्टुडेन्टको प्रायोरिटीमा पर्दैन त्यो कलेजहरू। किनभने केही कलेजहरू इन्फ्रास्ट्रक्चरको हिसाबले विद्यार्थीको फर्स्ट आइले हेर्छ इन्फ्रास्ट्रक्चर, त्यो विद्यार्थीको रोजाइमा पर्दैन। र अर्को चिज के छ भने केही फ्याकल्टीहरू अहिले अब हुइम छ विद्यार्थीहरूको एउटा फ्याकल्टी पढ्ने भन्ने, त्यो हुइममा पर्दैन। त्यसले गर्दाखेरि केही सिटहरू खाली जान्छन्। र एभरेजमा हेर्दाखेरि हाम्रो नेपालमा प्रत्येक वर्ष 7 to 8,000 स्टुडेन्टहरू इन्ट्री गर्छन् भने त्यसमा 4 वर्ष सकिएर निस्कँदाखेरि नियर अबाउट 80% इन्जिनियर भएर निस्कन्छन्। र बाँकी 20% मा के छ भने नियर अबाउट 10%हरू ड्रप आउट हुन्छन् एभरेज हेर्दाखेरि। बाँकी 10%हरू उनीहरू कस्तो हुन्छ भने घरको प्रेसरले, बुवाआमाको प्रेसरले र इन्जिनियरिङ कलेजमा गइसकेपछि राजनीतिमा बढी लाग्ने र राजनीति गरेर इन्जिनियरिङ पढ्न गाह्रो छ। त्यसले गर्दाखेरि अलिकति उनीहरू डिस्ट्र्याक्सन भएको कारणले गर्दा 80% विद्यार्थीहरू इन्जिनियर बन्छन्। र यसो हेर्दाखेरि हामीले 6,000 देखि 6,500 एभ्री इयर नेपालबाट इन्जिनियरिङ पास गरेको देखिन्छ।
र त्यसको अलावा अरू विभिन्न कन्ट्रीबाट स्कलरसिपमा बाहिर गएका विद्यार्थीहरू इन्जिनियर बनेर आउँछन् र इन्डियामा त पैसा तिरेर पढ्न जाने चलन छ, केही इन्जिनियर त्यहाँबाट आउँछन् र एभरेजमा अहिले नेपालमा 9 देखि 10,000 इन्जिनियर एभ्री इयर थपिएको हामीले पाइरहेको छौँ यो हालको वर्षहरूमा, यो 2-4 वर्षदेखि। र आज नेपाल इन्जिनियरिङ काउन्सिलको डाटा हेर्ने हो भने नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर हुने इन्जिनियरहरूको संख्या 70,000 प्लस छ, 70 र 71,000 को बीचमा छ आजको दिनमा कुरा गर्ने हो भने। र अब यसमा अब हामी त्यो युनिभर्सिटी इन्डिभिजुअल जाउँ जुन विद्यार्थीहरूको एकदमै आजको विद्यार्थीहरूलाई आवश्यक पर्ने नलेज मैले दिन खोजिरहेको छु। आज विद्यार्थीहरूले अहिले जति अनलाइनमा हुनुहुन्छ र यहाँ पनि हुनुहुन्छ र युनिभर्सिटी सेपरेट जाउँ, अहिले युनिभर्सिटी वाइज जाउँ। त्रिभुवन युनिभर्सिटीको फर्स्ट हामी कुरा गरौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अहिले जम्मा IOE ले लिड गरेको छ त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण इन्जिनियरिङ कलेजहरू हेर्ने दायित्व इन्स्टिट्युट अफ इन्जिनियरिङ IOE सँग छ र IOE अन्तर्गत अहिले 15 वटा इन्जिनियरिङ क्याम्पसहरू चलिरहेका छन् र त्यो मध्ये 15 वटा मध्ये 5 वटा कन्स्टिट्युएन्ट क्याम्पसहरू चलिरहेका छन् जुन सरकारी क्याम्पस भनेर बुझ्छन् विद्यार्थीहरूले र बाँकी क्याम्पसहरू चाहिँ एफिलिएटेड क्याम्पस हुन् 10 वटा। 10 वटा मध्ये एफिलिएटेड मध्ये पनि एउटा सामुदायिक छ जुन खोप कलेज अफ इन्जिनियरिङ र बाँकी 9 वटा प्राइभेट क्याम्पसहरू छन् र यी 5 वटा सरकारी क्याम्पस मध्ये पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, वेस्टर्न रिजनल क्याम्पस WRC भन्छ पोखरामा छ र ERC इस्टर्न रिजनल क्याम्पस धरानमा छ भने चितवन इन्जिनियरिङ क्याम्पस 3 साल अगाडि मात्रै खोलेको हो चितवनमा छ। यी 5 वटा क्याम्पसमा पुल्चोक क्याम्पसमा अहिले 624 सिट छ भने थापाथली क्याम्पसमा 432 सिट छ, त्यस्तै WRC पोखरामा 432 सिट छ, त्यस्तै धरानमा ERC मा 528 सिट छ, त्यस्तै चितवन क्याम्पसमा जम्मा 24 सिट गरेर टोटल 2040 सिट छ एभाइलेबल छ। यो 2040 मध्ये 630 फुल स्कलरसिप हो जसलाई जुन IOE को भाषामा रेगुलर सिट भनिन्छ भने बाँकी 1410 सिट चाहिँ फुल फी भन्छ IOE को भाषामा। त्यसलाई मैले बुझेको त्यसलाई मिनिमम एउटा पैसा तिर्नुपर्छ एक्सेप्ट एरोस्पेस इन्जिनियरिङ अरू फ्याकल्टीहरूमा 3 लाख रुपियाँमा तपाईहरुले 4 वर्षको इन्जिनियरिङ कोर्स पढ्न पाउनुहुन्छ र सायद केमिकलमा पनि 6 लाख रुपियाँ नै बनाएको छ कि जस्तो लाग्छ पछिल्लो समय थपेको र एरोस्पेसमा चाहिँ 6 लाख रुपियाँ लाग्छ पढ्नको लागि। र त्यस्तै यो त्रिभुवन विश्वविद्यालय भित्र अहिले जम्मा 12 वटा फ्याकल्टीमा पढ्न पाइन्छ। त्यो मध्ये पुल्चोक क्याम्पस भित्रको कुरा गर्ने हो भने सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स, कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, ब्याचलर इन आर्किटेक्चर, त्यस्तै केमिकल इन्जिनियरिङ र एरोस्पेस इन्जिनियरिङ 8 वटा फ्याकल्टी छ भने त्यो अलावा थापाथली क्याम्पसमा अटोमोबाइल इन्जिनियरिङ र इन्डस्ट्रियल इन्जिनियरिङ छ। त्यस्तै WRC पोखरा जानुभयो भने त्यहाँ नयाँ चिज जियोमेट्रिक्स इन्जिनियरिङ छ भने ERC धरानमा एग्रिकल्चरल इन्जिनियरिङ जुन एक्स्ट्रा छन्। त्यसले गर्दा टोटल ट्यु भित्र 8 वटा फ्याकल्टी पढ्न पाइन्छ। र अब यसको इन्ट्रान्सको कुरा गर्ने हो भने यसपटक हिजो एउटा सानो नोटिस आएको छ। के नोटिस आएको छ भने भदौ 27 गते 2079 साल भदौ 27 गते डिटेल नोटिस आउँछ भनेर हिजो एउटा नोटिस आएको छ। त्यही नोटिसलाई फलो गरेर हेर्ने हो भने दशैं अगाडि इन्ट्रान्स हुने सम्भावना देखिँदैन। यो मेरो विद्यार्थीहरूलाई एउटा सूचना हो। अब त्यसपछि हामी पोखरा युनिभर्सिटी जाने हो भने त्यहाँ चाहिँ पोखरा युनिभर्सिटी अन्तर्गत जुन इन्जिनियरिङ कलेजहरूको संख्या हेर्ने हो भने जम्मा 16 वटा इन्जिनियरिङ कलेजहरू छन्। 16 वटा इन्जिनियरिङ कलेज मध्ये एउटा स्कुल अफ इन्जिनियरिङ जुन युनिभर्सिटी अन्तर्गत नै छ। युनिभर्सिटी कलेज हो, स्कुल अफ इन्जिनियरिङ जुन आङ्गिक कलेज हो भनेदेखि कन्स्टिट्युएन्ट कलेज हो भने एउटा सेमी आङ्गिक एक्सटेन्डेड आङ्गिक भनेको छ उनीहरूले एक्सटेन्डेड कन्स्टिट्युएन्ट कलेज जुन मोरङको उर्लाबारीमा मोरङमा छ र मदन भण्डारी मेमोरियल कलेज। बाँकी 14 वटा एफिलिएटेड क्याम्पसहरू हुन्। ती एफिलिएटेड क्याम्पसहरू मध्ये तपाईको गण्डकी इन्जिनियरिङ क्याम्पस जुन सामुदायिक छ र नेपाल इन्जिनियरिङ कलेज सामुदायिक हो कि प्राइभेट हो त्यो लफडा नै छ अहिलेको केसमा चाहिँ र अरू सबै प्राइभेट कलेजहरू हुन्। र यिनीहरूको सिटको कुरा गर्ने हो भने जुन कन्स्टिट्युएन्ट क्याम्पस दुईटालाई एउटै रुल लागू हुन्छ। स्कुल अफ इन्जिनियरिङ पोखरा र मदन भण्डारी मेमोरियल कलेज
उर्लाबारी त्यहाँ दुईटा कलेजको टोटल क्यापासिटी भनेको 432 क्यापासिटी हो त्यसमा 20% फुल स्कलरसिप हुन्छ त्यसमा चाहिँ 86 जना 14 वटा क्याम्पसमा 10% स्कलरसिप हुन्छ 10% सिट तिनीहरूको टोटल क्यापासिटी हेर्दा एप्रोक्सिमेटली 3200 जति क्यापासिटी छ त्यसको 10% हेर्ने हो भने तपाईको चाहिँ टोटलमा त्यसको क्यापासिटी हेर्यो भने 320 जना र 86 जना जोड्यो भने 400 प्लस सिट फुल स्कलरसिप पोखरा युनिभर्सिटी अन्तर्गत छ त्यसको इन्ट्रान्सको कुरा गर्ने हो भने पोखरा युनिभर्सिटीले अब मलाई लाग्छ केही दिनमा इन्ट्रान्सको अब एनाउन्स गर्दैछ स्कलरसिपको लागि र अरु पैसा तिरेर पढ्ने सिटको लागि पोखरा युनिभर्सिटीको फ्रिडम के छ भने प्रत्येक कलेजले आफ्नो आफ्नो सिटको लागि आफैले इन्ट्रान्स लेख्न सक्छन् र अब हामी पोखरा युनिभर्सिटीमा नयाँ फ्याकल्टी के हो त टियुमा नभएको चिज पोखरामा के पढ्न पाइन्छ त भन्ने कुरा गर्ने हो भने बीईआईटी आईटी इन्जिनियरिङ त्यसको स्पेशल हो बी सफ्टवेयर इन्जिनियरिङ त्यो पढ्न पाइन्छ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ जुन टियुमा छैन त्यो चिज पढ्न पाइन्छ अब हामी पूर्वाञ्चल युनिभर्सिटीतिर जाउँ पूर्वाञ्चल युनिभर्सिटीमा पनि फ्याकल्टी अफ इन्जिनियरिङ अन्तर्गत तपाईको 16 वटा इन्जिनियरिङ क्याम्पस छन् त्यसको एउटा स्कुल अफ इन्जिनियरिङ आङ्गी क्याम्पस हो भने अरु 15 वटा एफिलिएटेड क्याम्पसहरू हुन् ती 15 वटा एफिलिएटेड क्याम्पस मध्ये एउटा भक्तपुर नगरपालिकाले चलाएको खोपा इन्जिनियरिङ कलेज सामुदायिक हो भने अरु प्राइभेट इन्जिनियरिङ क्याम्पसहरू हुन् र यो सबै पूर्वाञ्चल युनिभर्सिटीको टोटल सिट हेर्यो भने नियर अबाउट 3000 सिट छ त्यसमा चाहिँ स्कलरसिपको एक्जाम हुन्छ जुन सेन्ट्रल इन्ट्रान्स हुन्छ त्योबाट 10% विद्यार्थीले स्कलरसिप पाउँछन् भने बाँकी 90% विद्यार्थीहरू पैसा तिरेर पढ्छन् त्यसको इन्ट्रान्सको कुरा गर्ने हो भने पनि मलाई लाग्छ अबको केही दिनमा पूर्वाञ्चल विश्वविद्यालयको पनि इन्ट्रान्स खुल्दैछ र 3000 मा 10% भनेको नियर अबाउट 300 ले फुल स्कलरसिपमा पढ्न पाउँछन् त्यसमा पनि अनि त्यसपछि अब यो पूर्वाञ्चल विश्वविद्यालयमा स्पेशल के चिज छ त अन्त नभएको भनेर हामीले एउटा हेर्यौं भने रिसेन्टली पूर्वाञ्चल विश्वविद्यालयले अटोमेसन इन्जिनियरिङ जुन रोबोटिक्स पनि भनिन्छ अटोमेसन इन्जिनियरिङ सुरु गरेको छ यही वर्षदेखि र अनि त्यसपछि अब त्यहाँ बायोमेडिकल इन्जिनियरिङ जुन आजसम्म कसैले पनि अरु विश्वविद्यालयले खोलेका छैनन् र नेपाललाई ठूलो डिमान्ड पनि छ एउटा बायोमेडिकल इन्जिनियरिङको त्यो पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत छ अब हामी काठमाडौँ युनिभर्सिटी जाने हो भने काठमाडौँ युनिभर्सिटीमा उसको एउटै मात्रै स्कुल अफ इन्जिनियरिङ मात्रै छ र उसको कुनै पनि एफिलिएसन दिएको छैन कसैलाई पनि काठमाडौँ युनिभर्सिटी अन्तर्गत विभिन्न इन्जिनियरिङहरू त्यहाँ पढ्न पाइन्छ जुन अन्त बाहिर छैनन् जस्तै हामीले आम जनरली सिभिल इन्जिनियरिङ पढ्छौं भने त्यहाँ स्पेशलाइज इन हाइड्रो पावर भनेर खोलेको छ त्यस्तै विद्यार्थीहरूले अब मेकानिकल इन्जिनियरिङ भनेर हामीले यहाँ त्रिभुवन विश्वविद्यालयमा पढ्छौं भने त्यहाँ मेकानिकल इन्जिनियरिङलाई उसले 4 किसिमले डिभाइड गरेको छ मेकानिकल इन्जिनियरिङ स्पेशलाइज इन हाइड्रो पावर स्पेशलाइज इन डिजाइन एन्ड म्यानुफ्याक्चर स्पेशलाइज इन इनर्जी टेक्नोलोजी स्पेशलाइज इन अटोमोबाइल भनेर उसले 4 किसिमले डिभाइड गरेको छ अनि त्यस्तै जियोमेट्रिक्स इन्जिनियरिङ छ त्यहाँ इन्भाइरोन्मेन्टल इन्जिनियरिङ ब्याचलर्स डिग्रीमै छ त्यहाँ काठमाडौँ युनिभर्सिटीमा जबकि त्रिभुवन विश्वविद्यालयमा मास्टर्स डिग्रीमा मात्रै छ त्यस्तै त्यहाँ अहिले नयाँ आर्टिफिशियल इन्टेलिजेन्स पनि खुलिसकेको छ र विभिन्न फ्याकल्टीहरू त्यहाँ अझै विद्यार्थीहरूलाई हाई लेभलको प्रोग्रामिङ कम्प्युटर प्रोग्रामिङ गर्ने भने कम्प्युटेसनल म्याथमेटिक्स छ एप्लाइड फिजिक्स छ त्यहाँ नयाँ नयाँ फ्याकल्टीहरू छन् र यसरी यो नेपालको अनि मध्यपश्चिम युनिभर्सिटीमा अहिले त्यही हाइड्रो पावर इन्जिनियरिङ भनेर एउटा स्पेशल छ सिभिलको सट्टामा र अरु चाहिँ आम नै हो मध्यपश्चिमाञ्चल युनिभर्सिटीको पनि आङ्गिक कलेज मात्रै हो एउटा मात्रै हो एफिलिएटेड छैन भनेदेखि सुदूरपश्चिमको पनि एउटा मात्रै हो र यसरी समग्रमा आजको नेपालको इन्जिनियरिङ एजुकेसनको यो चाहिँ प्रगति हो भन्ने मलाई लाग्छ र अब यसमा मैले धेरै समय लिएँ त्यसको लागि माफी चाहन्छु र त्यति भन्दै म धन्यवाद दिन्छु थ्यांक यू भेरी मच हजुर म डाक्टर अभिजित गुप्ता तर्फ आए र आईसीटी एक्सपर्ट को रूपमा पनि यहाँले चाहिँ नेपालमा र ग्लोबली आईसीटी को अहिले सिचुएसन करेन्ट सिचुएसन कस्तो देख्नु भएको छ अनि फ्युचरमा हेर्दाखेरि चाहिँ हाउ डु यु थिंक द सिचुएसन इज गोइङ टु चेन्ज ओके थ्यांक यू यसमा अब मैले आन्सर दिँदाखेरि अलिकता एरोगेन्ट पाराले पनि आउन सक्छ होला किन आईसीटी को अपर्च्युनिटी इट्स रियली नाइस जस्तो हामी यहाँ डाइसमै बसेका जति पनि गेस्टहरू हुनुहुन्छ हामी सिभिलबाट छौँ होला आर्किटेक्चरबाट हुनुहुन्छ
हाम्रोमा एउटा राम्रो के छ भने we can even find an opportunity in their companies or whatever they are doing. एउटा राम्रो पार्ट चाहिँ त्यो छ. So whether it is civil, architecture or कुनै educational institute किन नहोस्, अहिले अब modern trend कै पार्टमा हेर्ने भने even एउटा दरबारमाको एउटा local कुनै एउटा shopले पनि केही business गर्छ भने even they need ICT to make their product available all over the world. अनि त्यो खालको वेमा चाहिँ it's really growing. अनि एउटा अर्को प्राउड वाइज हामीले के पनि एउटा हेर्न सक्छौँ भने नेपालबाट हामीले चाहिँ प्राउडली आउटसोर्स बाहिर सेल गरेर एक्सपोर्ट गरिरहेको भनेको चाहिँ एउटा यही सफ्टवेयर इन्डस्ट्रीकै पार्ट हो. यो एकदमै इट्स अ बिग प्राइड फर मी एज वेल. जस्तो आजको दिनमा नेपालमा हामीले एभ्रिथिङ हामीले इम्पोर्ट नै गरिरहेको अवस्था छ. सफ्टवेयर इज वान अफ द मेजर थिङ द्याट वी एक्सपोर्ट टु द इन्टरनेसनल मार्केट एन्ड वी ब्रिङ आउट डलर्स टु नेपाल. त्यो भयो. अदर देन द्याट नेपालमा अब अपर्च्युनिटिज भनेको एउटा हामीसँग एउटा के फ्रिडम हुन्छ भने वी क्यान वर्क विथ एनी कम्पनीज, गभर्मेन्ट, नन गभर्मेन्ट, प्राइभेट कम्पनीज, पब्लिक कम्पनीज, त्यो अपर्च्युनिटिजहरू पनि रह्यो. र यो सफ्टवेयर प्रोडक्सन भनेको एउटा वान एरिया मात्र भयो. अपार्ट फ्रम द्याट यु क्यान अल्सो फोकस अन साइबर सेक्युरिटी, अरू कन्सल्टिङ सर्भिसेसहरू पनि भयो, विच यु क्यान वर्क फ्रम एनी पार्ट अफ द एनीवेयर. You don't necessarily need to be in an office or something, because one of my office को अहिले सिचुएसन नै त्यही छ. COVID start भएदेखि frankly मैले कतिजना स्टाफलाई देखेको पनि छैन. We started working from home, one of the companies, and they are actually doing fine. कतिजना इन्डियामा बसेर पनि काम गर्नु भएको छ. So यो flexibility is really good in terms of IT, and I'm very proud to say यो यस्तो खालको एउटा डोमेन हो अथवा एउटा सेक्टर हो that will not dry up, but it will eventually grow even better and better, because जुनसुकै स्ट्रिम जुनसुकै फिल्डबाट पनि आइटी को कनेक्सन अघि सुवर्ण सरले पनि भन्नुभएको थियो, यो नभइकन यसको एउटा डोमेन टच नगरिकन कुनै रिसर्च अथवा कुनै प्रोडक्सन केही पनि हामी अगाडि बढ्न अलिकता सक्दैनौँ कि भनेर. सो गो फर इट. थ्याङ्क यू. Thank you very much, Dr. Abhijit Gupta. Definitely पनि IT कै कुराकानी गरिराख्दाखेरि चाहिँ अगाडिको यो क्यामेरा, मेरो ठ्याक्क अगाडि भएको क्यामेराले हामीसँग यति धेरै जोडिराख्नु भएको छ हैन. कम्प्युटर्सहरू आर वर्किङ hard so that this ambience is being replicated on somebody's screen. You know, उहाँले मोबाइलमा हेरिराख्नु भएको होस् यो अथवा ल्यापटपमा हेरिराख्नु भएको होस्, त्यहाँ चाहिँ यहाँ नै बसे जस्तै गरिकन सबैजनासँग इन्टरेक्ट गर्ने मौका पाइराख्नु भएको छ. त्यसै कारणले पनि तपाईले चाहिँ हामीलाई फेसबुकबाट हेरिराख्नु भएको छ अथवा जुम लिङ्कबाट पनि तपाई आइराख्नु भएको छ भने डु ड्रप इन योर क्वेशन्स, बिकज अबको केही क्षणमै हामी तपाईको क्वेशन्सहरू पनि लिनेछौँ. यु क्यान जस्ट द क्लिक अवे, यु नो, दिस इन्फर्मेसन, एन्टायर इन्फर्मेसन तपाईले एउटा क्लिकको मार्फतबाट अरू मान्छेहरूलाई शेयर गर्न सक्नुहुन्छ. सो मेक श्योर दैट तपाई फेसबुकबाट हामीलाई जोइन गरिराख्नु भएको छ भने शेयर इट अन योर न्यूज फीड. दैट वे अरू पोटेन्शियल स्टुडेन्ट्स हु अल्सो वान्ट टु मेबी ग्यादर सम नलेज अबाउट दिस डिफरेन्ट इन्जिनियरिङ डिसिप्लिन्सको बारेमा उहाँलाई पनि इन्फर्मेसन चाहिरहेको छ भने तपाईको थ्रुबाट उहाँले यो इन्फर्मेसन पाउन सक्नुहुन्छ. सो अलिकति जेनरस फिल गरेर सबैजनालाई यो इन्फर्मेसन शेयर गरिदिनुस् भन्दै म सुवर्ण सरलाई सोध्न चाहे, कम्प्युटर इन्जिनियरिङको कुराकानी गरिरहँदाखेरि चाहिँ कति स्टुडेन्ट्सहरूको एक हिसाबको कन्सर्न भनौँ अथवा गुनासो भनौँ यो अप टु डेट चाहिँ अलिकति भएको नभएको हामीले ओभरअल यहाँको विचारमा चाहिँ ओभरअल जेनरल वर्ल्ड वाइड हेरिरहँदाखेरि चाहिँ बाहिर विद्यार्थीहरूले पढ्ने सिलेबस र नेपालमै पढ्ने विद्यार्थीहरूको सिलेबसमा चाहिँ के कस्तो हामी आर वी ल्यागिङ बिहाइन्ड, आर वी एड्याप्टिङ आवरसेल्भ्स, अप टु डेट छ कि छैन हजुरको विचारमा? अब सिलेबसको कुराहरू गर्दाखेरि हामीले त्रिभुवन युनिभर्सिटी भनेको एउटा युनिभर्सिटी हो. युनिभर्सिटी भनेको युनिभर्सल हुन्छ. त्यसकारण चाहिँ हामीले सिलेबस अपडेट गर्दाखेरि इन्टरनेसनलको करिकुलमहरू र सिलेबसहरूलाई चाहिँ आधार मानेर बनाएकै हुन्छ, किन रेफरेन्स लिएको हुन्छ. इन्डियाको टप युनिभर्सिटी, त्यसपछि युएसको, युरोपको सबै युनिभर्सिटीको चाहिँ सिलेबसहरूको आधारमै मानेर बनाउने भएकोले त्यसमा चाहिँ हाम्रो नेपालको सिलेबस चाहिँ त्यो इन्टरनेसनल लेभलमा छैन भने कुनै पनि हाल्न मिल्दैन. एउटा स्ट्यान्डर्ड हाम्रो छ र हामीले के गर्छौँ भन्दाखेरि नयाँ नयाँ कोर्सहरू आयो भने अब नेपालको अलिकति के छ भन्दाखेरि यो ब्युरोक्रेटिक प्रोसेस अलि लामो हुन्छ है. त्यसले गर्दाखेरि सिलेबस तुरुन्तै अपडेट गर्न अलिकति गाह्रो पनि हो, नभएको होइन. त्यसो भए तापनि अब कुनै नयाँ कोर्सहरू आयो भने हामी अहिलेको रिसेन्ट टेक्नोलोजीलाई के गर्छौँ भन्दाखेरि एउटा इलेक्टिभको रूपमा हामी अफर गर्छौँ. इन्स्टिट्युट अफ इन्जिनियरिङमा होस्, अब यो पोखरा विश्वविद्यालयको म सब्जेक्ट कमिटीको अध्यक्ष पनि हुँ अहिले होइन, इभन पूर्वाञ्चल विश्वविद्यालयमा छु. त्यसले गर्दाखेरि म प्रायः विश्वविद्यालय इन्भल्भ भएको हुनाले प्रायः हामी त्यो किसिमले अपडेट गरिरहेको हुन्छौँ. त्यस कारण चाहिँ सिलेबसको कुराहरू गर्दाखेरि, करिकुलमको कुराहरू गर्दाखेरि हाम्रो नेपालको करिकुलम चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु. त्यो चाहिँ हो.
त्यो तपाईँहरू पनि आफैले पनि विद्यार्थीले पनि यसो गुगलमा गएर सर्च गर्नुभयो भने त्यो पनि बुझिन्छ किन पहिले जस्तो होइन अहिलेको समय भनेको यु क्यान गो थ्रु द गुगल एन्ड यु क्यान कम्पेयर इट अल्सो थ्याङ्क यू Thank you very much, Azur. More, I'd like to request or ask Dr. Sudeep Bhattrai as well. You, यहाँले पनि भन्नुभयो होइन एकदमै कान्छो सबैभन्दा यङ जुन यो फिल्ड पनि छ इन्जिनियरिङको तर एकदमै छिटो धेरैलाई इन्ट्रेस्ट जगाउने विषय पनि हुँदै आएको छ नेपालमा वर्ल्ड वाइड त यहाँले भनिहाल्नुभयो द्याट वाज देयर तर विद्यार्थीहरूले फर इक्जाम्पल म यो पढ्छु भनिरहँदाखेरि मेजर टाइम स्टुडेन्ट लाइफमा चाहिँ एउटा गाइडेन्स होस् अथवा अलिकति सेप गर्ने भनेको पेरेन्ट्सहरू पनि हो होइन विद्यार्थीहरूलाई कहिलेकाहीँ आफूले पढ्न मन लागेको विषय आफ्नो पेरेन्ट्सलाई पनि कन्भिन्स गर्नुपर्छ पहिला सुरु चाहिँ म यो पढ्न जाँदैछु है भनेर अब यो स्पेस बारे यस्तो बारे पढ्न जाँदैछु भनेर यहाँको इन्टरेक्सन विद्यार्थीहरूसँग हुँदा अथवा पेरेन्ट्ससँग हुँदाखेरि चाहिँ कस्तो छ आर दे अल्सो यस दिस इज द फ्युचर यु शुड डेफिनेटली गो फर इट भन्ने खालको हो कि यो कहाँ के पढ्न जान तिमी पढ्दैन बरु आकाशमा होइन जमिनमै हुने कुराहरू पढ भनेर भन्नुहुन्छ कि कस्तो छ पेरेन्ट्सहरूको रियाक्सन चाहिँ when it comes to this particular subject? उसको आईको एन्ट्रान्स सिस्टम चाहिँ त्यो एकदमै ओपेक भएको भएर वी डोन्ट रियली गेट टु इन्टरेक्ट विथ पेरेन्ट्स टु मच सो मैले टु बी भेरी अनेस्ट मैले अहिलेसम्म प्यारेन्ट्सहरू कोहीसँग पनि इन्टरेक्ट गर्न पाएको छैन अन दि अदर ह्यान्ड स्टुडेन्ट्सहरूसँग चाहिँ कहिलेकाहीँ स्टुडेन्ट्सहरू एन्ट्रान्स एक्जामको पेरिफेरलमा चाहिँ आएर सोध्छ क्वेसन्सहरू र द मेजर क्वेसन द्याट दे युजली आस्क इज वाट डु वी डु आफ्टर वी ग्रेजुएट अनि मलाई लाग्छ नेपालको कन्टेक्समा त्यो हरेक फिल्डमा त्यो क्वेसन आउँछ होला एरोस्पेस चाहिँ अलिकति यङ भएको भएर त्यो क्वेसन अलिक बढी आउने रिजनेबल पनि हो र मसँग आउँदाखेरि चाहिँ के भन्नुहुन्छ त यहाँले जस्तो पेरेन्ट्सहरू पनि कतिजना हेरिराख्नु भएको छ आज डेफिनेटली सो यो पर्टिकुलर सब्जेक्ट यो पर्टिकुलर फिल्डमा मैले मेरो छोराछोरीलाई लगाएँ भने चाहिँ उनीहरूले भन्न त भनिरहेको थियो पढ्छु भनेर तर के चाहिँ हुँदो रहेछ त भन्दाखेरि हाउ वुड यु एक्सप्लेन इट टु अ पेरेन्ट ओके जेनरली त मैले स्टुडेन्टलाई भन्छु पढ्न मन छ जे कुरा पढ्न मन छ त्यो मात्रै पढ्न भन्छु होइन तर अब सिन्स यो प्यानलमा मसँग एउटा अब यो कुरा गर्ने एउटा ऊ भएको भएर प्लेटफर्म भएको भएर आल जस्ट एक्सप्रेस इन दिस इन अ बिट अफ अ डिटेल जस्तो म आफू पनि एडनोटिस पढ्न जाने बेलामा मैले मास्टर्स र मास्टर्स दुवै कुरा बाहिर गरेँ हाम्रो लक्ष्मण सरकै च्यानलको थ्रुबाट नै हामी धेरैवटा ग्रुप चाहिँ पहिला सबै इन्डिया जाने गर्थ्यौँ रसिया जाने गर्थ्यौँ त्यसपछि चाइना गयौँ अनि त्यसपछि अहिले नेपालमै पढाइ सुरु हुन लाग्यो सो त्यो बेला जाने बेलामा आई अनेस्टली डिड नट हेभ अ प्लान फर व्हाट आई वाज गोइङ टु डु आई सिम्पली डिड इट बिकज आई वान्टेड टु डु इट एन्ड पार्टली माई प्यारेन्ट्स वान्टेड मी टु डु इट होइन सो त्यसपछि त्यहाँ गर्दै गएपछि यु डु वेल अर यु डु एभरेज वाटेभर होइन अनि आफ्नो च्यानल आफै बन्दै जान्छ ह्याभिङ सेड द्याट जब म 2014मा चाहिँ जब मास्टर्स सकेर यहाँ आएँ त्यो बेलामा देयर वाज नो सच थिङ एज एयरस्पेस इन्जिनियरिङ भन्ने त थिएन एभिएसन थियो होइन सो obviously as an aerospace engineer I did not have a plan to look for a job because I knew I wouldn't find it तर context ले यस्तो बनाइदियो कि they were hiring someone to start aerospace engineering नेपालमा so I got that opportunity I never imagined I would do it म आएको थिएँ केही साथीहरूको यही अब अनम्यान एरियल भेहिकलसँग रिलेटेड प्रोजेक्ट थियो उनीहरूलाई हेल्प गर्नको लागि मात्रै आएको थिएँ I would have gone abroad I would have lived there as we all do you know a lot of us do so त्यो हिसाबले चाहिँ you don't know what's out there for you, you know, when you study something. So part of the reason I don't have an answer is because I was never ready for it and I don't think I'll ever have an answer for this. You just do it because you want to do it. There's a gut feeling that you want to study this and you will find your own way. I found my own way. We're proud to say that we have a team, ever growing team pani अहिले aerospace engineering ko we're constantly working towards it. So नेपालमा प्राइभेट सेक्टर र एकाडेमिक जुन सेक्टर छ त्यो दुईटाको बिचमा चाहिँ सानसानो इन्टरेक्सनले गर्दाखेरि एयरस्पेस इन्जिनियरिङ अगाडि बढिरहेको छ एज अ म्याटर फ्याक्ट म भोलि नै अहिले जापान जाँदैछु आम गोइङ टु टेक अ ट्रेनिङ अन स्याटेलाइट्स होइन सो देयर इज अ ग्रुप द्याट्स रियली ट्राइङ टु मुभ दिस फरवर्ड अनि वेयर सर्ट अफ इन्टरेक्टिङ विथ इच अदर वेयर ट्राइङ टु बिल्ड अ इकोसिस्टम अनि मलाई लाग्छ यदि कोही विद्यार्थीहरू एयरस्पेस इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यु जस्ट वान्ट टु बी पार्ट अफ द्याट इकोसिस्टम अनि आई थिङ्क विल डु वेल Definitely, we definitely have that faith and trust. र तपाईले त्यही आफूले जे मन लाग्छ त्यो गर्नु पनि पर्छ त्यो पढ्नु पनि पर्छ भन्दाखेरि धेरैजना स्टुडेन्ट्सहरूको अनुहारमा मिठो मुस्कान पनि थियो हो मलाई पनि यो पढ्नु मन छ सो आई थिङ्क आज चाहिँ मैले यसको बारेमा अझ बढी जानकारी पाइसकेपछि यो डाउट जस्तो हुन्छ नि स्लाइटली जतिसुकै स्योर भए पनि कसै एकजनाले हो है तिमीले सोचेको कुरा ठिकै हो यस्तो गर्यो भने यस्तो नै हुन्छ भनेर कसै एकजनाले भनिदिँदाखेरि पनि त्यो जुन सासमा सास आउँछ भन्छ नि यस्तो खालको चाहिँ आज वी आर ट्राइङ टु क्रिएट द्याट इन्भाइरोमेन्ट वी आर ट्राइङ टु क्रिएट द्याट एम्बियन्स एज वेल म अब आर्किटेक्ट अरुण पन्तलाई पनि सोध्न चाहे
apart from knowledge जुन अब तपाईले अरु पनि कुरा भन्नुभएको थियो नि टिम बिल्डिङ टिम वर्क यो भयो तर टेक्निकल अथवा एजुकेसन नलेज भन्दा बाहेक चाहिँ सक्सेसफुल आफ्नो फिल्डमा हुनलाई अरु के चाहिन्छ त फ्रम दिस वास्ट नलेज एन्ड एक्सपिरियन्स दैट यु हैव अब यो आई थिंक यो सबै डिसिप्लिनलाई अप्लाई हुन्छ होला एउटा त्यो प्यासन चाहिँदो रहेछ के त्यो यो पढ्न खोजे चाहिँ मलाई साच्चीकै यो मन परेर पढ्न खोजेको एउटा कोस्टिङ अलोङ भन्दाखेरि पनि यो म सिक्नलाई गरेपछि भने कस्तो हुन्छ भने कुनै कुरा सिकेपछि चाहिँ एक्सपर्टिज आफै डेभलप हुने चाहिँ सिकेपछि सिक्नलाई रहर भएपछि त्यो अटोमेटिकली आउँदो रहेछ म यो टार्गेटमा यसरी जाने भन्ने कुरा हैन त्यो मनको कुरा अब यो मैले सिकेपछि यो सब्जेक्टमा इन्ट्रेस्ट छ भनेपछि चाहिँ यति नलेज आफै बढ्दै जान्छ तर त्यसलाई चाहिँ जेन्युइनली त्यस्तो किसिमको पढ्नु भनेर म भन्छु भाइ बहिनीहरूलाई कारण चाहिँ जुन कुरा जबरजस्ती पढाएको छ नि त्यो अब नेक्स्ट टपिकमा जानलाई मात्रै नेक्स्ट पेजमा जानलाई मात्रै त्यसबाट धेरै अगाडि बढिदैन अनि त्यसपछि स्टार्ट कम्प्रोमाइजिङ अन लट अफ थिङ्स हैन जुन कुरालाई अब एकदम क्लास सिद्धियो भनेर दौडेर जान नपर्ने अफिस सिद्धियो भनेर घर दौडेर जान नपर्ने खालको काम गर्यो भने चाहिँ अलिकति बढी सिक्ने चाहिँ मौका देखेँ मैले सो त्यसमा चाहिँ अनि आफूले काम गर्दाखेरि चाहिँ अब यो मैले गरेपछि चाहिँ के राम्रो भयो कि हैन अब मलाई चाहिँ अब भनौँ न अब फिजिकली नै देख्नु पर्ने भयो भएर मैले यसमा गएको हुन सक्छ हैन कति कुरा फिजिकली नदेखे पनि हुन्छ नि तर इन द एन्ड चाहिँ कस्तो हुन्छ नि एउटा सेन्स अफ सेटिस्फ्याक्सन हुँदो रहेछ काम गरिसकेपछि यो मैले राम्ररी गरेको छु र मलाई इन्ट्रेस्ट भएको कुरा गरे भएर मलाई कसैले जबरजस्ती गर भने पनि हैन त्यो गर्ने त्यति मात्रै डिफरेन्स हो क्या त्यो आफूले पढेको सब्जेक्ट करेक्ट हो कि होइन भनेर हेर्नलाई तर कहिलेकाहीँ अलिकति अगाडि बढेर चेन्ज गरे पनि हुन्छ जस्तो मेरो आफ्नै फ्यामिलीमा एउटा मेरो अङ्कल पनि आर्किटेक्ट हुनुहुन्थ्यो छोरा आर्किटेक्टै बन्नुपर्छ भन्ने थियो अब उसलाई चाहिँ 1 वर्ष पढेपछि ओहो यो त 5 वर्ष जाने रहेछ म त कम्प्युटर पढाए भए त अर्को 4 वर्षमा त कम्प्युटर साइन्टिस्ट के अरे कम्प्युटर इन्जिनियर हुन्थे म बेकारमा अर्को 4 वर्षमा केही फरक पर्दैन म छोड्दिएँ है भनेर उसको बुवालाई झगडा गर्न गएछ आखिर त्यही टाइममा ग्रेजुएट गर्ने हो 5 वर्ष मेरो टाइम वेस्ट हुन्थ्यो बरु यो गरेपछि सो मच ह्याप्पियर हो हैन उसले त्यो जबरजस्ती उसले त्यो देख्यो ओहो यसमा त धेरै पैसा पनि छैन हैन पैसा कमाउने भए त अब यसको त कुनै एउटा माध्यम जस्तो अब यसबाट फेरि कि बिजनेस गर्नु पर्यो कि कन्स्ट्रक्सनमा जानु पर्यो हैन अब यसमा चाहिँ एउटा सेटिस्फ्याक्सनको कुरा हो तर नट नेसेसरी कि यो गर्दा मलाई सेटिस्फ्याक्सन हुन्छ मलाई यो भन्दा त बरु कम्प्युटरमै जान्छु भनेर गयो सो यु क्यान अलवेज चेन्ज ट्र्याक त्यो एकदम एकचोटि गएपछि नन स्टप त्यसैमा जानुपर्छ भन्ने छैन तर आफू जाँदाखेरि चाहिँ बरु वाइ वेस्ट टाइम होइन आफूलाई मन परेको कुरामा गयो भने बेटर हुन्छ एक्ज्याक्टली आई थिङ्क त्यो फ्लेक्सिबिलिटी हुनु र त्यो अप्सन हुनु पनि राम्रो हो नि आज तपाईँले पनि देख्न सक्नुहुन्छ तपाईँको अगाडि हामीले धेरै अप्सन्सहरू पनि राखेका छौँ उहाँहरूले आफ्नो एक्सपिरियन्स पनि सुनाइराख्नु भएको छ उहाँको एक्सपिरियन्सले गर्दाखेरि पनि तपाईँले आफ्नो डिसिसन मेकिङलाई अझै स्मुदर अझ फास्टर बनाउन सक्नुहोस् भन्ने हिसाबले पनि हामीले कुरा राखिरहेका छौँ म डाक्टर अभिजितलाई पनि सोध्न चाहे यो आइसिटी हजुरले बोस्ट गरिहाल्नुभयो होइन द्याट्स अ भेरी एभर ग्रोइङ फिल्ड यति धेरै विद्यार्थीहरूको इन्ट्रेस्ट छ यति धेरै मान्छेहरू इन्भल्भ हुनुहुन्छ यो क्षेत्रमा सो फ्रेस ग्रेजुएट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ इज इट बिकज इम्प्लोएबिलिटीको पनि कुरा आउँछ नि होइन एउटा पर्टिकुलर सब्जेक्ट पढ्ने अघि भर्खर अरुणसरले भन्नुभएको जस्तै कति पैसा कमाउँछु मैले काम तँ पाइहाल्छु कि पाइहाल्दिनँ भन्ने हिसाबको पनि हुन्छ सो यो सेक्टरमा चाहिँ if you look at the fresh graduates, are they being employed ASAP? How is the pay? Is it well? Students are like excited. गर्छ गर्दैन त्यसले कस्तो छ हजुर? यही रुममा मात्रै भए चाहिँ अफ कोर्स हामीले सुन्थ्यौं तर यसरी अनलाइन पनि सबैजनालाई सुनाउनु पर्ने भएको हिसाबले एउटा चाहिँ इन्डस्ट्री एकाडेमिया ग्याप भन्ने हामी प्राय सुनिरहेको हुन्छौँ यो आजको फोरममा आई थिङ्क वी निड टु डिस्कस दिस एज वेल किनभने हामीले चाहिँ अहिलेको एकाडेमिक सेक्टर चाहिँ कस्तो हुन्छ भने I'll call it sector rather than industry बिकज अलि एउटा यो पनि अलि पर्सेप्सन राइट छैन कि जस्तो लाग्छ कि बिकज एकाडेमीले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा डिग्री दिएर चाहिँ बाहिर निकाल्ने हो त्यो टर्ममा पनि सायद इन्डस्ट्री कन्सिडर हुन्छ होला एनिवेज माई पोइन्ट इज एउटा फिक्स करिकुलम हुन्छ त्यो करिकुलममै सबै स्टुडेन्ट्सहरूले चाहिँ डाइभ गर्ने हो त्यो अनुसारको
त्यहाँबाट आफ्नो इन्ट्रेस्टको बेसिसमा चाहिँ उहाँहरूले चाहिँ के पनि गर्नुहुन्छ भने प्रोजेक्ट्सहरू चाहिँ केही स्पेसल त्यो चाहिँ आफ्नो एरिया अफ एक्सपर्टिजको बेसिसमा डेभलप गर्नुहुन्छ र बिस्तारै उहाँहरूको एरिया चाहिँ छुट्टिँदै जान्छ लाइक वेदर दिस गाई वान्ट्स टु गो इन्टु द फिल्ड अफ सफ्टवेयर डेभलपमेन्ट or maybe something else भन्ने अब यहाँ के छ भने हाम्रो इन्डस्ट्रीमा चाहिँ when we try to hire हाम्रो एक्सपेक्टेसन एटलिस्ट के हुन्छ भने we don't expect like expert coming out of this any college त्यो possible नै भएन हैन he has a degree and what we expect is उसले जे प्रोजेक्ट गरेको छ त्यो पार्टमा चाहिँ एटलिस्ट उसको if we are trying to hire a programmer or a project manager at least त्यो पार्टमा उसले कन्ट्रिब्युट चाहिँ गरे होस् so that उसलाई हामीले बेसिक कोड स्क्रैचबाट कोडिङहरु चाहिँ फेरि सिकाउनु नपरोस् हामीले चाहिँ उसलाई प्रोफेसनली चाहिँ अब यो इन्टर्नशिपको पिरियडमा कसरी काम गर्ने भन्ने कुरा सिकाउने हो so that अब इभेन्चुअली लाइक 3 months 4 months को पिरियड पछि अलि उसले काम गर्न थाल्छ र उसलाई एउटा सिनियर डेभलपरको अन्डरमा राखेर चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने कुरा हो अब टकिङ अबाउट स्यालेरी एन्ड अल स्टार्टमा चाहिँ डेफिनेटली इट्स नट गुड अब अनलाइक अब यो गभर्मेन्ट जब अथवा अरू जबहरूमा हेर्ने भने अभियसली त्यहाँ सिधै नाम निकाल्यो भने सेक्सन अफिसरको बेसिक स्यालेरी चाहिँ पाउँछ बट इभेन्चुअली हाम्रो फिल्डमा प्राइभेटमा चाहिँ स्यालेरी इज नट अ लिमिट यो मैले देखेको म अस्ति मात्र इन्डिया गएको थिएँ I'll share an experience I met an uncle अनि उहाँसँग ठ्याक्कै कुरा हुँदै थियो अनि लाइक माई सन इज नाउ विथ भिजा हि इज टेक्निकल भाइस प्रेसिडेन्ट भन्ने खालको कुरा गर्नुभयो आई वाज भेरी क्युरियस अनि मलाई अलि इन्ट्रेस्ट चाहिँ अभियसली स्यालेरी के होला भन्ने खालको त्यो पार्टमा चाहिँ लागेको थियो बट अगेन सोध्नु त भएन होइन बट आई वाज भेरी ह्याप्पी हि केम अप विथ द्याट अनि हि इज डुइङ रियली गुड अनि हि इज मेकिङ लाइक 2 crores a month भन्ने खालको कुरा गर्नुभयो एज अ भिजाको भाइस प्रेसिडेन्ट एन्ड आई वाज रियली अमेज अनि यो कुरा चाहिँ आइटी इन्डस्ट्रीमा चाहिँ पोसिबल छ देयर आर अ लट अफ पिपल अ लट अफ नेप्लिज आर वर्किङ फर गुगल फेसबुक एन्ड देयर स्यालेरीज आर रियली अमेजिङ मेरै ब्याचबाट हाम्रो कतिजना युएसमा मुभ हुनुभएको थियो एन्ड दे आर मेकिङ लाइक रियली गुड मनी एनुअली दे बट सेभरल हाउसेस अब भन्न खोजेको चाहिँ के भने आइटीमा चाहिँ एउटा मेच्योरिटी लेभल चाहिँ पुग्नुपर्छ इट्स अलमोस्ट इन एभ्री फिल्ड तर यहाँ चाहिँ त्यो मेच्योरिटी लेभलमा पुगिसकेपछि यु रियली मेक गुड मनी यो चाहिँ म आफ्नो एक्सपिरियन्सबाट पनि आम सेयरिङ अलिअलि मैले पनि कमाइरहेको छु है बाइ द वे होइन सो फर यु मोटिभेसन ओन्ली सो मैले के भने गुड थिङ अघि नै भनिसकेँ कन्ट्रीको लागि पनि युआर मेकिङ अ कन्ट्रिब्युसन किन बाहिरबाट इम्पोर्ट हामीले सामान मात्र गरिरहेछौँ होइन अब हामी एक्सपोर्ट गर्दैछौँ नेपालको सफ्टवेयर्सहरू बाहिर गइरहेछौँ डलर्स ल्याइरहेछौँ हामी जुनसुकै ठाउँमा पनि बसेर काम गर्न सक्छौँ हामीले 10 देखि 10 to 6 नै काम गर्नुपर्छ भन्ने छैन वी क्यान यु नो जतिखेर मन लाग्छ त्यतिखेर काम गरे भयो हाम्रो त्यो डेडलाइन चाहिँ मिट गर्नु पर्यो एन्ड देन इभेन्चुअली एउटा स्किल लेभल पुगिसकेपछि यसमा एउटा एडभान्टेज के हुन्छ भने हामी ल्याङ्ग्वेज प्लेटफर्महरू पनि सजिलै स्विच गर्न सक्छौँ बिकज प्रोफेसनली एउटा आउटकम कसरी ल्याउने भन्ने कुरा आइसकेको हुन्छ क्लाइन्टलाई हामीले के दिँदाखेरि कस्तो खालको रेस्पोन्स आउँछ भन्ने कुरा एउटा भइ नै सकेको हुन्छ सो 3 देखि 4 इयर्सको पेसेन्स चाहिँ चाहिन्छ अब इफ यु आर रियली गुड इनफ इफ यु आर डेडिकेटेड त्यो कमिटेड अघि पनि यहाँ फ्लोरमा कुराहरू आइरहेको थियो नि हामी आफ्नो एउटा सिन्सियरिटी एउटा डेडिकेसन चाहिँ लाएरै केहीमा इन्भल्भ भयो भने त्यो कुरा चाहिँ चाँडै एडाप्ट गर्न सक्छौँ भन्ने कुराहरू पनि आयो नि होइन हो त्यो पनि यहाँ पनि हो कति हाम्रै अर्गनाइजेसनमा पनि कतिलाई जहाँले इन्जिनियर्सहरूले जोइन गर्नुभएको हुन्छ दे सो like amazing performance within 1 year कतिजनालाई 4 वर्ष पनि लागिरहेको हुन्छ सो इट्स all up to you so मैले त्यही भएर 3 to 4 years period मा you'll make really good money regardless of the fact where you are either in Nepal or abroad अनि यो फेरि यस्तो खालको कुरा हो यो एक्सपिरियन्सेस चाहिँ बाहिर लिएर जानु पाउँछ हामी बाहिर लिएर गएर पनि त्यहाँ पनि कन्टिन्यू गर्न पाउँछौँ a lot of Nepalese are doing that they have moved to Canada and Australia with the help of their PR but त्यहाँ बसेर पनि काम गर्नु भन्दा नि उनीहरूले डिफ्रेन्ट अरू प्लेसेसहरुमा US बेस्ड जबहरु पनि गर्नु भएको छ so this is what I think at least Thank you very much. I think अघि पनि हामीले कुरा गर्यौं numbers also definitely excite students र तर यहाँ कुरा आको एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो भन्दा आफ्नो जेमा प्याशनेट हुनुहुन्छ त्यो सब्जेक्ट पनि पढ्नु पर्यो सो दैट पढाइ पनि धेरै पढाइ जस्तो नलागोस् अफ कोर्स इन्जिनियरिङ पढ्ने आर्ट गरिराख्नु भएको छ भने त देयर विल बी लट्स अफ hours that you have to dedicate solely for studying तर त्यो गर्दा तपाईले ओहो मलाई रमाइलो भइराछ अथवा ओहो मैले त पढि यो सकिसकेपछि I can't wait to go to the job market and do this make a difference contribute भन्छ जस्तो लाग्छ भने पनि that should also excite you यो धेरै one way पनि नगरौँ मैले मात्रै प्रश्न हैन म भन्दा त तपाईहरु पछि गएर हैन इन्जिनियर बन्ने म त अब नो वे भन्न सक्दिन मैले पनि साइन्स पढाएको थिएँ तर एक्ज्याक्टली लाइक योर तपाईको कजन को छोरा जस्तै I realized I don't want to spend 4 or 5 years of my life
on my face, buried in books. So this is not for me. ISC, which is one of the oldest, अहिले त ISC discontinue पनि भइसक्यो. Intermediate in science पढेर, then I switched to management because I thought, okay, I'm a people's person. I like talking to people. So आफ्नो passion मैले 2 वर्ष पढाइ waste भन्दिनँ, because if I got an opportunity, I would still go back and do science, because those were one of the best 2 years of my life. I enjoyed so much with my friends. We had to dissect frogs and earthworms and all of that. त्यो पनि गरियो हैन. It's quite interesting. अहिले तपाईहरु पनि कतिजना biology, physics major गरेर आउनु पनि भएको छ होला हैन. So life is all about gaining experiences as well. So अर्को एउटा experience तपाईले आज gain गर्न सक्ने भनेको चाहिँ हाम्रो यति धेरै experts जो हुनुहुन्छ उहाँलाई केही question सोधेर हो. So if anybody has a question, please raise your hand. We would like to give you a mic and then you can put your question forward. कसैलाई सोध्न चाहनुहुन्छ? Okay. First मा पारस दाइ हुनुहुँदो रहेछ. Okay, उहाँबाट सुरु गरौँ है त. He wants to ask a question. Just out of inquisitiveness हैन, एउटा curiosity को हिसाबले हाम्रो country लाई चाहिँ भनौँ न, I know we need everything, all forms of engineering हैन. What is that one form of engineering that is very, very important for us? झगडा नहोस् यहाँ, please. What? Because No fighting. because I know it's interrelated, भनौँ न, एउटा कुरादेखि अर्को कुरा बिर्छु, but then at this education base र standard जुन छ अहिले हाम्रो country मा, what is it that would be एउटा priority को हिसाबले? Because I know it's a very difficult thing to भन्ने कि अब भनौँ न, you want to have breakfast, lunch, dinner, snacks, सबै खानु पर्यो नि त. Sometimes you could skip one thing, but you need the other thing to survive. So my question is just that what is नेपालको लागि चाहिँ सबैभन्दा सान्दर्भिक engineering चाहिँ कुन चाहिँ होला at our education standard? Okay, your questions are very interesting. I think students हरुले पनि तपाईहरुको पनि opinion share गर्नु है त. तपाईहरुको हिसाबमा पनि के होला त भनेर just randomly share गर्दा हुन्छ. यता पनि सोध्दाखेरि I think पारस दाइले सोध्नु भएको question र कहिलेकाहीँ beauty pageant मा सोधिन्छ यो प्रश्न चाहिँ. के सोधिन्छ भन्दा, if you had to pick a winner apart from yourself, if you want to give this crown to somebody else, who would you give it to भन्ने खालको question हो के यो चाहिँ. So आफ्नो field भन्दा बाहेक अथवा आफ्नै field जस्तो लाग्छ भने पनि, anybody wants to answer? After that, students who are here and even the 648 students who are watching us live, तपाईको विचारमा पनि okay, पारस दाइले भर्खर सोध्नु भएको यो question चाहिँ यो particular field हो भनेर हामीले यसो comment गर्नुस् त, and we'll also see, we can see it live as well. So के चाहिँ field, कुन चाहिँ engineering field हो जस्तो तपाईहरुलाई लाग्छ, तपाई पनि share गर्नुस् न हामीलाई. पारसजीले उठाउनु भएको क्वेसन एकदम सान्दर्भिक छ. सबभन्दा पहिला हामी नेपाल अहिले कुन स्थितिमा छ भनेर हामीले बुझ्नुपर्छ. हामी डेभलपिङ कन्ट्री हौं. हामीले पूर्व पश्चिम रेल बनाउनु पर्ने छ. पूर्व पश्चिम अहिले 2 लेनको 4 लेनको सडक छ, 8 लेनको सडक बनाउनु पर्ने छ. हामीसँग अहिले जम्मा 1500 मेगावाट बिजुली छ. हामीले अब 5 वर्षमा 4000 मेगावाट पुर्याउने हाम्रो लक्ष्य छ. र अनि हाम्रो अब 2001 सरी अब 15-20 वर्षमा हामीले 40,000 मेगावाट विद्युत उत्पादन गर्ने हाम्रो लक्ष्य छ. 7,000 किलोमिटर मात्रै अहिले हाम्रो कालोपत्रे सडक छ. यसलाई 22,000 किलोमिटर कालोपत्रे सडक बनाउने, हाइवेमा रूपान्तरण गर्ने हाम्रो नेपाल सरकारको, हाम्रो अहिलेको प्लानिङ कमिसनकै डाटाको आधारमा भन्ने हो भने त्यो लक्ष्य छ. तराईका सबै सुक्खा भूमिहरूलाई हामीले अब अहिले हामी चाहिँ अहिले ब्राजिलबाट अर्थात् चाहिँ रसियाबाट फलफुलहरू र खाद्यान्नहरू चाहिँ हामीले नेपालमा आयात गरिरहेका छौं. तराईका सबै भूमिहरूलाई चाहिँ हामीले अब सिँचाइ गरेर, पहाडका डाँडा काँडामा हामीले पम्पिङ गरेर, सिँचाइ गरेर हामीले चाहिँ उत्पादन बढाउनु छ. हामीले राज्य अब हाम्रो देशलाई आत्मनिर्भर बनाउनु छ. डाँडा डाँडामा हामीले चाहिँ रोपवे र केबल कारहरू स्थापना गर्नु छ. यी लगायत सबै शहरहरूलाई सुन्दर बनाउनु छ. सोलिड वेस्ट म्यानेजमेन्ट गर्नु छ. सबै शहरहरूमा ड्रेनेजहरू बनाउनु छ. यी सबै गर्नलाई हामीलाई अझै हजारौं इन्जिनियरहरू आवश्यकता छ. 10,000 इन्जिनियरमा थोरै सिभिल इन्जिनियर छ. र अनि हैन यहाँले भन्नु 500 जना होइन, मैले अहिलेसम्म मैले 5000 भन्दा बढी इन्जिनियरलाई मेरो एकजनाको हातले रोजगारी दिएको छु, अपोइन्टमेन्ट गरेको छु. मोर देन 5000 अहिले 15,000 जना भन्दा बढी इन्जिनियरहरू अहिले नै मेरो कम्पनीमा आबद्ध छन्. म एउटाको भनेपछि यस्तै हामीले हजारौं इन्जिनियरहरूलाई चाहिँ उत्पादन गर्नु छ र विकास सबै डाँडा काँडामा अहिले हामीले टनेल बनाउनु छ. अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पुर्याउनु छ. अहिले हामीले गरिरहेको छौं डेभलपिङ कन्ट्रीको स्ट्यान्डर्डमा. जब हामी अमेरिका युरोप स्ट्यान्डर्डमा हाम्रो नेपाललाई पुर्याउनु पर्ने छ, त्यो पुर्याउनको लागि सिभिल इन्जिनियर, विशेष गरी बेसिक सिभिल इन्जिनियर, त्यसमा आर्किटेक्ट पनि जोडिन्छ, कम्प्युटर पनि जोडिन्छ, अटोमेसनको कुराहरू छ, यो सबै जोडिन्छ. तर हामीले हाम्रो देशलाई कहाँ पुर्याउने त्यो आधारमा
चाहिँ हामीले उत्पादन गर्नुपर्छ विद्यार्थीहरू र अनि इन्जिनियरहरू उत्पादन गर्नुपर्छ। त्यो इन्जिनियर भनेको चाहिँ मेरो विचारमा चाहिँ मेरो आफ्नो अनुभवमा मेरो 20 वर्षको अनुभवमा सिभिल इन्जिनियर नै हो। यसमा चाहिँ अब अघिको जस्तो अलि एरोगेन्ट खालको कुरा नहोला मेरोतिरबाट, किनभने आई एग्री द्याट मेरो अलिकता थोरै केही समयको अगाडिको मात्र कुरा गर्ने भए, लाइक मैले 2008 मा मेरो फर्स्ट कम्पनी इस्टाब्लिस गरेको थिएँ। ब्याक देन वी ह्याड लाइक 18 hours अफ लोड सेडिङ त्यो थियो। सो मैले नि के भन्छु भने पहिला इन्फ्रास्ट्रक्चर नै हुनुपर्छ। अब 2001 मा काठमाडौँमा मुभ भएको थिएँ फर माई एकाडेमिक स्टडिज एन्ड एभ्रिथिङ। अनि त्यति बेलादेखि नै सुन्दै आएको छु नेपाल इज अ स्मल डेभलपिङ कन्ट्री, बट इट्स डेभलपमेन्ट चाहिँ स्मल भइरहेको छ कि खासै। जुन यो 20 इयर्सको पिरियडमा अलिकता ड्रास्टिक डेभलपमेन्ट हुनु पर्थ्यो, हुनु चाहिँ भएको छ, तर त्यसलाई सिग्निफिकेन्ट प्रोग्रेस चाहिँ अलिकता हामीले चाहिँ भन्न मिल्दैन। मेरो पनि एक्सपेक्टेसन के भन्दाखेरि अहिले आएर बिकज वी एटलिस्ट ह्याभ पावर 24/7 छ, त्यसले गर्दाखेरि मैले एटलिस्ट जहाँ बसेर पनि सजिलै काम गर्न मिलिरहेछ। वी हेभ बेटर इन्टरनेट स्पिड। सो वाट आई वुड से इज एउटा बेटर इन्फ्रास्ट्रक्चर नभइकन हाम्रो कन्ट्रीको डेभलपमेन्ट हुँदै हुँदैन। कन्ट्रीको डेभलपमेन्ट मात्र होइन, एकाडेमिक इन्डस्ट्री पनि त्यसले प्रोग्रेस गर्न पाउँदैन। इभन यो पावर लोड सेडिङको इस्युजले त्यो इस्यु एउटा राम्रो भनौँ न स्टुडेन्ट्सहरू इन्जिनियर्सहरू प्रड्युस गर्न पनि अभियसली डिफिकल्ट भएको थियो होला, किनभने ल्याबहरू सञ्चालन गर्ने बेलामा त्यति बेला हामीले पनि ल्याबमा जाँदाखेरि सिफ्टहरू थियो, कोही बेला साँझ राति पनि जानु पर्थ्यो। एटलिस्ट त्यो अहिले छैन। तर अहिले हामी बल्ल बेसिक इन्फ्रास्ट्रक्चर लेभलमा पुगेका छौँ। यो 24/7 इलेक्ट्रिसिटीको पार्ट त इट्स काइन्ड अफ आवर बर्थ राइट, हामीले सुरुदेखि नै पाउनु पर्थ्यो। अब उहाँको कुरामा त्यही भएर मैले के अग्री गर्छु भने हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप हुनैपर्छ। द्याट्स वाइ यसमा चाहिँ सिभिल आर्किटेक्चर यो सबै जति पनि इन्जिनियर्स स्ट्रक्चर वाट एभर यो जति कुराहरूले त्यसलाई सपोर्ट गर्छ, यो पार्टमा चाहिँ इभन आई एग्री द्याट। Yes, definitely true. One thing that Dr. Abhijit mentioned is the pace चाहिँ हामीले अब पक्र्नै पर्छ. You know, that pace is really important. After personal experiences सुनाउनु पर्दाखेरि चाहिँ I did my masters from AIT, Thailand मा म as a विद्यार्थी जाने बेलामा हाम्रो कलेज चाहिँ पाथुमथानी which is about 45 minutes away from the city, हैन, त्यहाँ थियो। अनि हामी first few days आउने बेलामा त we're as students you're all excited, so कुन नयाँ ठाउँमा आएछु के कस्तो रहेछ हेर्ने बेलामा 45 minutes मा ब्याङ्कक सिटी मेन सिटी पुग्थ्यो। बीचमा चाहिँ त्यो पिलर्सहरू बनाइरहेको थियो। यो के को लागि हो हामीले सोध्ने बेलामा चाहिँ यहाँ ट्रेन आउँदैछ अब भन्ने जस्तो कुरा थियो। कहिले आइपुग्ने होला ट्रेन हैन भने जस्तो एज अ नेपालीको एक्सपेक्टेसन कहिले आइपुग्ने जस्तो। बट विदिन दोज 2 years that I was a student there was a train that came to college, हैन। अब अपरेसनमा आइसकेको थिएन तर all the infrastructure was built यस्तो टाइमली। तर यहाँ चाहिँ हामीले यति धेरै प्रोजेक्ट्सहरू सुन्छौँ जसले चाहिँ 15-20 वर्ष लगाएर पनि कम्प्लिट भइसकेका छैनन्, हैन। त्यो प्रोजेक्टहरू सुन्दाखेरि चाहिँ ओहो साँच्चै के कारणले गर्दा हो त? इज इट बिकज अफ ल्याक अफ कम्पिटेन्ट म्यान पावर? टाइम टेबल कसैलाई मेबी गुड MBA स्टुडेन्ट्स पो हायर गर्ने हो कि अलिकति म्यानेजमेन्ट राम्रो बनाइदिनको लागि, हैन? किन चाहिने हो त? के चाहिँ मिक्स के चाहिँ म्याच भइरहेको छैन त यहाँ भन्ने जस्तो हिसाबले। बट आई एग्री, आई थिङ्क इन्फ्रास्ट्रक्चर नेपाल इज अ डेभलपिङ कन्ट्री, जसको डेभलपमेन्टको पेस चाहिँ अलिक छिटो बढाउनु पर्नेछ। सर यु वान्टेड टु से समथिङ? म यो विषयमा केही भन्छु है। ओभियसली अहिले नेपालमा म पनि यो लगभग 28 वर्षदेखि विद्यार्थीहरूसँग नजिक छु र विद्यार्थीहरूको पनि के हुन्छ भने यो हुइमहरू हुन्छ। जुन विद्यार्थीहरूले पढ्ने हुइम मलाई के लाग्छ भने यो 62-63 को आन्दोलन भन्दा अगाडिको हुइम थियो। विद्यार्थीहरूले कम्प्युटर र इलेक्ट्रोनिक्स पढ्न चाहन्थ्यो। सिभिल इन्जिनियरिङमा विद्यार्थी खोज्नु पर्थ्यो, कन्भिन्स गर्नु पर्थ्यो, किनभने त्यति बेला हाम्रो डेभलपमेन्टको सम्भावना थिएन। सम्पूर्ण सिभिल इन्जिनियरहरू काठमाडौँमा केन्द्रीकृत भएर बसेका थिए, जबकि सिभिल इन्जिनियरले जुन रुरलको डेभलपमेन्ट गर्नु पर्थ्यो, जहाँ सडक खन्नु पर्थ्यो नपुगेको ठाउँमा, त्यहाँ सर्वे गर्न जान सक्ने स्थिति पनि थिएन। जहाँ इरिगेसनको कुरा थियो त्यहाँ जान सक्ने स्थिति थिएन। विभिन्न ठाउँमा जान सक्ने स्थिति थिएन। त्यसले गर्दा सबै सिभिल इन्जिनियरहरू काठमाडौँमा केन्द्रीकृत थिए। त्यसले गर्दा त्यति बेलाको एकदमै स्कोप के थियो भने विद्यार्थीहरू इलेक्ट्रोनिक्स इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ पढ्न खोज्थे। जब 62-63 को आन्दोलन कम्प्लिट भइसकेपछि यहाँ के फिल भयो भने आम नेपालीलाई अब देशको विकास गर्नुपर्छ, सिभिल इन्जिनियरिङ चाहिन्छ भन्ने कुरा यो फिल भएको कारणले त्यसपछि सिभिल इन्जिनियरिङ यति बुम भयो कि तपाईको आज
63 सालदेखि सिभिल इन्जिनियरिङ बुम भएको आज लगभग 15-16 वर्ष भयो सिभिल इन्जिनियरिङ लगातार नम्बर 1 भएर अगाडि बढिरहेको छ र त्यसको साथसाथै कम्प्युटर आइटी पनि कम छैन अहिलेको जमानामा प्रत्येक सिभिल इन्जिनियरको एसिस्ट गर्नको लागि कम्प्युटर आइटी चाहिन्छ त्यसले गर्दाखेरि कम्प्युटर आइटी एभ्रिवेयर अहिले चाहिँ यस्तो नेसेसिटी भइसकेको छ कम्प्युटर आइटी इन्जिनियरिङ त्यसले गर्दा सिभिल इन्जिनियरिङ भन्दा कम्प्युटर आइटी इन्जिनियरिङ पनि कम छैन एकदमै उत्तिकै अहिले स्कोप भएको इन्जिनियरिङ हो र अनि अर्को कुरा के छ भने मान्छे अलिकति फाइनान्सियली स्ट्रङ भइसकेपछि लग्जरियस हुँदो रहेछ लग्जरियस हुने बित्तिकै उसले आर्किटेक्ट खोज्दो रहेछ र हामीले मेरो बेलासम्म के थियो भने सिभिल इन्जिनियर भएपछि आर्किटेक्चर चाहिँदैन थियो आर्किटेक्ट खोज्दैन थियो सिभिल इन्जिनियरले घर बनाउँदा खोज्दैन थियो आज मैले घर बनाउँदाखेरि सधैँ आर्किटेक्ट खोज्छु किनभनेदेखि म आफू सिभिल इन्जिनियर भएको भए पनि मैले चाहिँ त्यो कुरो बुझ्दिनँ आर्किटेक्चर भनेको एउटा कला हो आर्ट्स हो त्यो चिज जसले आर्किटेक्चर पढेको छ त्यो किसिमको खोज्ने हुँदो रहेछ अहिले आर्किटेक्चरको फिल्ड पनि एकदमै राम्रो भएर अगाडि गइरहेको छ र त्यस्तै अहिले मैले देख्छु इलेक्ट्रिकल इन्जिनियरिङ नेपालमा त्यसको स्कोप पनि सदा रहिरहन्छ भन्ने मलाई विश्वास छ किनभने नेपाल जस्तो एउटा हाइड्रो पावर रिच कन्ट्रीमा इलेक्ट्रिकल इन्जिनियरिङको सधैँ नै स्कोप भइरहन्छ त्यसले गर्दा इलेक्ट्रिकलमा पनि विद्यार्थीहरूले चाहिँ अलिकति इच्छा बढाउँदाखेरि केही फरक पर्दैन र विद्यार्थीहरूलाई अर्को एउटा मैले चाम्के देखेको छु भने जुन कोभिड अगाडि र यो कोभिड पछाडिको कुरा गर्ने हो भने कोभिड अगाडि नेपालमा देशभरिमा जुन टोटल भेन्टिलेटरको संख्या 195 रहेछ आइसियु बेडको संख्या 450 रहेछ यो देशभरिको आँकडा हो आज कोभिड पछि आउँदाखेरि तपाईको अहिले नेपालमा 2000 देखि 2500 भेन्टिलेटर आइसकेको छ जडान भइसकेका छन् अस्पतालहरुमा र अनि तपाईको चाहिँ त्यो आइसियु र एचडियु बेड गरेर लगभग 4500 देखि 5000 बेड जडान भइसकेको छन् भने तिनमा युज भएका इक्विपमेन्टहरु जुन अहिले त नयाँ होलान् भर्खर जडान गरिएका र ती चाहिँ अब बिग्रन सुरु गर्छन् र अहिले हामीले सुन्दै छौं अब वीर अस्पतालका सिटी स्क्यान मेसिन देखि लिएर तपाईको एमआरआई मेसिन त बिग्रेर बसेका छन् भने दूरदराजमा पनि आइसियु खोलिएको छ प्रत्येक पालिकामा आइसियु खोलिएका छ त्यहाँका मेसिनहरुको स्थिति अब के होला र अबको मलाई लाग्छ अबको 5 देखि 10 वर्ष सबैभन्दा यो देशमा बढी स्कोप भएको इन्जिनियरिङ बायोमेडिकल इन्जिनियरिङ आउँछ भन्ने कुरा त्यो सबैले मनन गर्नुपर्ने जरुरी छ र यस्तै प्रत्येक इन्जिनियरिङको आफ्नो आफ्नो स्कोप हुन्छ फेरि कतिको हुँदै नभएको त होइन नि आफ्नो आफ्नो स्कोप छ र म त्यसमा के भन्छु भने जसलाई धुरमुर छ उहाँहरु चाहिँ त्यो इन्जिनियरिङ जुन स्कोप छ त्यता रोज्ने जो प्यासन छ नि जसलाई म यो पढ्छु भन्ने प्यासन छ त्यही इन्जिनियरिङ पढ्ने त्यसमा प्रगति गर्न सकिन्छ र अघि एउटा सरलाई सोधेको क्वेशन यो अब हाम्रो जुन प्रोफेसनल फिल्डमा आइसकेपछि प्रगति गर्नको लागि के चाहिन्छ भन्दा आफूले जुनमा प्यासन छ त्यसमै बिजनेस गर्नुपर्छ उद्योग धन्दा गर्ने अथवा प्रोफेसन गर्ने त्यसमै हुनुपर्छ र अर्को कुरा इमानदारीता सबभन्दा ठूलो कुरा आउँदो रहेछ जो इमानदार भएर धैर्यताका साथ कुनै काममा लाग्छ भने एक दिन न एक दिन त्यो सक्सेस हुन्छ मैले त बुझेको कुरा त्यो हो र अब यसमा मैले अरु भन्नु छैन हस् धन्यवाद थ्यांक यू भेरी मच लखन सरले एकदमै राम्रोसँग आई थिंक समष्टिगत रूपमा भन्नु पनि भयो हैन उहाँले भन्दाखेरि चाहिँ सबै जनाको अफ कोर्स इन्भल्भमेन्ट हुन्छ भनेर थ्यांक यू भेरी मच टु आवर ब्रान्ड एम्बेसडर मिस्टर पारस खड्का फर स्टार्टिङ दिस अफ तर विद्यार्थीहरु पनि अझै अलिकति एक्टिभ चाहिँ हुनु पर्यो यहाँहरुको लागि हामीले यत्रो प्रोग्राम अर्गनाइज गरेका छौं तपाईहरुको मनमा पनि आई एम श्योर प्रश्नहरु छन् होला निर्धक्क रूपमा केही त्यस्तो पर्टिकुलर हामीसँग आईटी हो सिभिल आर्किटेक्चर हैन विभिन्न क्षेत्रका एक्सपर्ट्सहरु हुनुहुन्छ सो तपाईको मनमा भएको केही जिज्ञासा छ भने दिस इज द अपर्च्युनिटी हामीले अनलाइन त सबै रेडी पनि गरिसकेका छौं बट आई वान्टेड टु ओपन द फ्लोर फर्स्ट हैव वन क्वेशन एन्ड देन वी कैन गो बैक एनीवन ओके I have a bit less information about architecture, so I want to know that how is job opportunity after our course, or what is the overall course after which we can get job? Like you have told that it's 5 years additional course. So after that, will we get job, or we have to do masters, or we can just get job after bachelor's? What? भयो अब चाहिँ
ओके सो एउटा के छ भने सुरुमा 1-2 वर्ष चाहिँ ट्रेनिङै जस्तो गर्नुपर्छ इभन दो हाम्रो यहाँको रेगुलेसनले चाहिँ 5 इयर्समै साइन गरे हुन्छ हैन लिगली त्यो अथोरिटी हुन्छ आर्किटेक्टको साइन गरेर घरसर बनाउन थाले भइहाल्यो हैन तर 2 वर्ष चाहिँ अप्रोक्सिमेटली त्यहाँ काम गर्नुपर्छ त्यो सिक्नलाई कलेजबाट चाहिँ थ्योरी पढाएर गएको हुन्छ तर एक्चुअल प्र्याक्टिसमा नदेखिकन मैले भने नि त्यो लाइन चाहिँ बिल्डिङ बनाए नदेखिन जेलसम्म त्यो फिलिङ हुँदैन कि यो के गरिरहेको छु मैले भनेर सो त्यसपछि चाहिँ अहिले चाहिँ सबभन्दा इन डिमान्ड चाहिँ कस्तो छ भने जसले त्यो बुझ्न सक्छ कि यो लाइन चाहिँ बिल्डिङ बन्छ र अहिले त पहिला त हातले नै ड्र गर्नु पर्थ्यो नि अहिले त कम्प्युटर छँदैछ हैन अब त मान्छेले युज गर्न सक्ने भएभरको अब जसको क्यापेसिटी पहिला आर्टमा हुन्थ्यो अहिले क्यापेसिटी हैन अब अनरियल इन्जिन चलाएर अगाडि नै के अरे क्लायन्टलाई यु क्यान वक थ्रु देखाउन सक्यो भने सबभन्दा राम्रो हैन त्यो क्यापेसिटी सो यु क्यान बेसिकली इन्फर्मेसन यस्तो टेक्नोलोजी यति मिक्सअप भइसकेको छ कि हाम्रो डिजाइन प्रोसेसमा त्यो चाहिँ पहिला 4-5 वर्ष काम गरेर आउन सक्ने मान्छे अहिले 1-1.5 वर्षमा भेरी मच इन डिमान्ड र कस्तो भने हाम्रो प्रोफेसनले चाहिँ अप्रेन्टिसशिप भनेर सुरुमा बिस्तारै अलिअलि स्यालेरी स्लो गर्छ तर एकदम प्रोजेक्ट ह्यान्डलिङ गर्ने मान्छेहरूलाई चाहिँ फेरि एकदम माथि लिएर गइहाल्छ होइन र एउटा एडभान्टेज के छ भने ल म कसैको पनि काम गर्दैन आई क्यान डु दिस वर्क अन माई ओन भन्न चाहिँ आर्किटेक्टलाई एकदम सजिलो छ अब म त्यहाँ बसेर महिनाको 50,000 कमाउने कि एकैचोटि एउटा रेजिडेन्स लिएर 10 लाख कमाउनेलाई 3 महिनामा सिधाइदिन्छु त्यो पनि अप्सन भयो नि त्यो आफ्नो स्किलमा डिपेन्ड गर्ने भयो होइन अब त्यो हिसाबले चाहिँ त्यो मान्छेको स्किलमा डिपेन्ड गर्छ कि उसलाई कति अरूले खोज्छ त्यो हिसाबले चाहिँ एकदम डिफरेन्स इन पे स्केल चाहिँ हुनसक्छ आफ्नो क्यापेसिटी अनुसार तर इनिसियली चाहिँ पहिला जुन 2-4 वर्ष लाग्थ्यो नि हातले ड्र गरेर सिकेर गर्ने अहिले कम्प्युटिङ टेक्नोलोजीको कारणले चाहिँ त्यो भनौँ न 1 वर्षमा एउटा कुनै मान्छे ब्रान्ड न्यू मान्छे आएर अफिसमा उसले पुरा इम्प्याक्ट गर्न सक्छ उसको स्किलले गर्दा सो पहिला जस्तो लामो चाहिँ कुर्नु पर्दैन I think that was quite clear, right? तपाईले अहिले जुन यो नयाँ टुल्सहरु छ त्यसको युटिलाइजेसन गरेर पनि जति छिटो सिक्न सक्नुहुन्छ र जति छिटो त्यो इम्प्याक्ट फिल गराउन सक्नुहुन्छ त्यति नै छिटो तपाईले पनि कमाउन सक्नुहुन्छ हैन त सो नेक्स्ट अब डाक्टर सुवर्ण शाक्यले आको क्वेशन चाहिँ के छ भन्दाखेरि which is better CSIT IT or computer engineering भनेर दिव्याले सोध्नु भएको छ र आई थिंक अब यसकै फलोअप अप्सन्सहरुको कुराकानी गर्नु पर्दाखेरि चाहिँ चन्दनजीले सोध्नु भएको छ सफ्टवेयर इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङमा कुन बेस्ट अप्सन होला भनेर सो फेरि एकचोटी CSIT IT र कम्प्युटर इन्जिनियरिङमा कसरी छान्ने मैले बुझे धेरै कुराहरु यो धेरै मार्केटमा सोध्ने क्वेशन यही हो के वास्तवमा है विद्यार्थीहरुले अब BSc CSIT अरु ठाउँमा कम्प्युटर साइन्स भन्छ हाम्रो नेपालमा CSIT भन्ने छ कम्प्युटर साइन्स IT र कम्प्युटर इन्जिनियरिङ अब स्ट्रिमै फरक हो के कम्प्युटर इन्जिनियरिङ म इन्जिनियर बन्न चाहन्छु भने पनि इन्जिनियरिङ तिर आउनु पर्यो एउटा त्यहीबाट फरक भयो म इन्जिनियरिङ म अब कम्प्युटर साइन्टिस्ट बन्छु म कम्प्युटर साइन्समा काम गर्छु भने कम्प्युटर साइन्स तिर जानु पर्यो त्यसकारण जब कम्प्युटर साइन्स र कम्प्युटर इन्जिनियरिङमा फरक के भन्दाखेरि फाउन्डेसन सब्जेक्टहरु फरक हुन्छ त्यो इलेक्ट्रिकल पनि पढ्छ त्यसले मेकानिकल पनि पढ्छ त्यसपछि आएर इलेक्ट्रोनिक्स इन्जिनियरिङको पनि त्यहाँ कुराहरु आउँछ त्यसले फ्युचरमा के छ भन्दाखेरि कम्प्युटर इन्जिनियरिङ जसले पढ्न चाहन्छ उसले एउटा इन्जिनियरिङको बेसिक फाउन्डेसन बुझेको हुन्छ र इन्जिनियरिङ काममा ऊ अगाडि बढ्न सक्छ त्यसमा सिभिलको पनि अलिअलि कुराहरु आउला मेकानिकल पनि कुराहरु आउला ल त्यसपछि आएर डिजाइन हार्डवेयर त्यसमा फोकस गर्न सक्छ र उसले इन्डस्ट्रीमा एक किसिमको डिजाइनको कामहरु गर्न सक्छ र त्यसको लागि अब नेपालको सन्दर्भमा के छ भन्दाखेरि हामीका इन्डस्ट्रीको ल्याक भएको कारणले गर्दाखेरि कम्प्युटर इन्जिनियरिङको प्रायः जसो सफ्टवेयर इन्जिनियरिङमा बढी फोकस भइरहेको छ तर कम्प्युटर साइन्स पढ्दाखेरि के छ भन्दाखेरि त्यहाँ अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डको कोर्सहरु हुँदैन तर उनीहरु चाहिँ अब सिस्टम एनालाइस्ट कम्प्युटर साइन्स र त्यस्तै गरेर प्रोग्रामिङमा जुन आर्किटेक्चरमा बढी फोकस हुन्छ यता कम्प्युटर इन्जिनियरिङमा अर्गनाइजेसनमा बढी फोकस हुन्छ जुन चाहिँ अब त्यसलाई डिजाइनै गर्नेतिर चाहिँ कम्प्युटर इन्जिनियरिङमा बढी फोकस हुन्छ भन्दाखेरि यता चाहिँ अब अलिकति साइन्स ब्याकग्राउन्डमा भएको हुनाले प्रोग्रामिङ आर्किटेक्चर र डिजाइन भन्दा पनि त्यसलाई चाहिँ कसरी प्रोग्रामिङबाट कन्सेप्टबाट डेभलप भन्ने कुरामा फरक हुन्छ र अर्को आयो आईटी
आइटी भनेको चाहिँ एक किसिमको के छ भन्दाखेरि दिस इज द कम्बिनेसन अफ कम्प्युटर टेक्नोलोजी जसमा चाहिँ हामी हार्डवेयर सफ्टवेयर पुरै यसमा आउँछ कम्युनिकेसन टेक्नोलोजी पनि आउँछ र अहिलेको मार्केट हेर्दाखेरि अब कम्प्युटर इन्जिनियरिङ भनेको एक किसिमको स्पेसलाइज जस्तै भयो आइटी भनेको चाहिँ अब कम्प्युटर इन्जिनियरिङको कोर्स पनि त्यसमा रहन्छ कम्प्युटर साइन्सको पनि रहन्छ र एक किसिमको कम्युनिकेसन टेक्नोलोजी पनि रहने भएकोले अब मार्केट त अब बिआइटी भयो भने त एकदम इन्जिनियरिङ प्रोस्पेक्टबाट जाने भयो यो पोखरा युनिभर्सिटीले अफर गरेको छ र त्यस्तै गरेर अब अरू युनिभर्सिटीमा बिआइटी भन्ने कोर्सहरू छ सबैको आफ्नो आफ्नो हो तर चाहिँ अब यसलाई स्ट्रिम छुट्याएर अगाडि बढ्नुपर्छ अब तपाईँ कुनमा कम्प्युटर इन्जिनियर हुने हो कि कम्प्युटर साइन्स अथवा कम्प्युटर साइन्टिस्ट हुने हो र म चाहिँ फ्युचरमा डाटा साइन्समा काम गर्छु यताउता कुराहरू चाहिँ यदि गर्नुभयो भने त्यो अनुसार तपाईँले छुट्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ त्यसले गर्दाखेरि अब सबभन्दा मैले हेर्दाखेरि सबभन्दा हाई डिमान्ड हाई स्यालेरी पाउने भनेको कम्प्युटर इन्जिनियरिङ हो त्यसपछि कम्प्युटर साइन्समा आउँछ त्यस कारण चाहिँ त्यसरी छुट्याएर जाँदाखेरि ठिक होला जस्तो लाग्छ थ्याङ्क यू थ्याङ्क यू भेरी मच अभिजीजीलाई क्वेसन के आएको छ भन्दाखेरि चाहिँ जसरी अब यो कम्प्युटर इन्जिनियरिङ चाहिँ लेट्स से नेपालमै पढ्दाखेरि राम्रो कि बाहिर पढ्दाखेरि चाहिँ राम्रो अब यस्तो छ मैले अब युएसको युनिभर्सिटी पनि घुमेँ युरोपको युनिभर्सिटी पनि घुमेँ नेपालको आफ्नै युनिभर्सिटीमा काम गरिरहेको छु होइन अब पढ्ने भनेको यो नेपाल र बाहिर भन्ने हुँदैन यो कम्प्युटर विषय भनेकै ग्लोबलाइजेसन विषय भएकोले अब नेपालमा पढ्दाखेरि नराम्रो भन्ने छैन एकदमै कोर्स बेस प्र्याक्टिकल बेसमा छ र त्यसकारण चाहिँ नेपालको कोर्स चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड भएको हुनाले इन्टरनेसनल चाहिँ सिलेबस र करिकुलम फलो गरेको हुनाले हामीले यसमा प्र्याक्टिकलहरू पनि हामी कहाँ गराउँछ त्यसकारण चाहिँ नेपालमा पढ्दाखेरि यसमा चाहिँ बाहिरभन्दा कम भन्ने चाहिँ हुँदैन त्यसको चाहिँ जति पनि छ सबै कुराहरू सिलेबस अनुसार पढाएको हुन्छ र त्यसमा मेन कुरा के भन्दाखेरि पढ्ने विद्यार्थीले राम्रो पढिदिनु पर्छ मेन कुरा कम्प्युटर भनेको यस्तो विषय हो कि आज एउटा भोलि अर्को हुन्छ त्यसलाई अपडेट गरिराख्नु पर्यो बी रेगुलर होइन क्लासमा रेगुलर प्र्याक्टिकलहरू गर्नु पर्यो ल्याबमा इन्भल्भ हुनु पर्यो र इन्टर्नसिप कोर्सहरू पनि इन्भल्भ छ अहिले सिलेबसहरूमा इन्टर्नसिप गर्दाखेरि इन्डस्ट्रीमा एट्याचमेन्ट भएर जानु पर्यो अब के छ भन्दाखेरि इन्डस्ट्रीमा गएपछि धेरै कुराहरू त्यहाँबाट थाहा हुन्छ अहिलेको मार्केट कस्तो छ इन्डस्ट्रीमा कामहरू कस्तो हुन्छ र कोही कोही के गर्छ भने इन्डस्ट्री एट्याचमेन्टमा जाने पछि सर्टिफिकेट मात्र लिएर आउनु पनि देखियो कि त्यसरी चाहिँ गर्नु हुँदैन रियल्ली गएर इन्डस्ट्रीमा एट्याचमेन्ट भयो भने सायद त्यस्तो खालको प्रब्लम चाहिँ नहोला प्रब्लम चाहिँ हुँदैन त्यस कारण चाहिँ यो नेपालमा अन्डर ग्रेड गरेर पछि फ्युचरमा चाहिँ अब मास्टर डिग्री गर्न जाँदाखेरि अझ बेस होला कि भन्ने मेरो चाहिँ एक किसिमको मेरो चाहिँ सुझाव छ है थ्याङ्क यू भेरी मच थ्याङ्क यू अब म प्रश्न सोध्न चाहन्छु यही अभिजीजीलाई हु वाज द एक्चुअल क्वेसन फर मलाई यसमा एउटा एड गर्न मन लागेको जस्तो हजुरले अघि थोरै भन्नुभएको थियो स्टुडेन्ट्सहरूको जस्ट त्यो करिकुलम ग्याप जस्तो पनि अलिकति नलेज यु डोन्ट एक्सपेक्ट देम टु बी एकदमै फ्यान्टास्टिक विथ फुल नलेज बट बाहिर पढ्यो भने सायद विद्यार्थीहरूले त्यो पाउँथ्यो कि अथवा के छ यहाँको विचार यसमा अलिकता मिक्स खालको मेरो फिलिङ चाहिँ छ सुमन सर मेरो पनि गुरु हुनुहुन्छ बाइ द वे सो सरको पर्मिसन लिएर थोरै अलिकता म डिबेट भएर अलि रेस्पोन्स दिन चाहन्छु सर उहाँले भन्नुभएको त्यो पनि ठिकै हो अब एजुकेसन यहाँ उहाँ भन्ने चाहिँ हुँदैन तर म चाहिँ 2019 मा यो युएस गभर्मेन्टले चाहिँ एउटा साइबर सेक्युरिटी सम्बन्धी चाहिँ एउटा युएस गभर्मेन्टमै उहाँहरूको के छ भनेर चाहिँ स्पोन्सर गर्नुभएको थियो अनि आई वाज देयर फर अबाउट 1 मन्थ अनि त्यो पिरियडमा चाहिँ जब मैले डिफ्रेन्ट एजेन्सिजहरू उहाँको इभन गृह मन्त्रालयदेखि लिएर डिफ्रेन्ट स्टेट्स प्रोभिन्सेसहरू पनि भिजिट गर्दाखेरि चाहिँ इभन कलेज युनिभर्सिटीमा पनि गर्दाखेरि अलिकति मेरो पर्सेप्सन चाहिँ के चेन्ज भयो भने त्यहाँनिर चाहिँ मोर टेक्नोलोजी वाइज धेरै कुराहरू उहाँहरूसँग चाहिँ रिसोर्सेस हुन्छ जस्तो उहाँहरूसँग एउटा भेन्डिङ मेसिन नै हुन्छ त्यसमा विभिन्न किटहरू यो रास्पबेरीको किटहरूदेखि लिएर विभिन्न कुराहरू हुन्छ जुन स्टुडेन्ट्सहरूले एउटा पैसा हालेर त्यो लिन पाउँछ र उनीहरूले आफ्नो प्रोजेक्टहरूमा गर्न पाउँछ यहाँ चाहिँ त्यो खालको फेसिलिटी अलि नहोला सो एक्सप्लोर गर्ने हिसाबले अभियसली त्यहाँ बेटर हो तर त्यहाँ गरेको एक्सप्लोरेसन फेरि यहाँ ल्याएर गर्नलाई पनि कतिको एप्लिकेबल होला भन्ने कुरा हो किन हामी कहाँ मार्केट के छ हाम्रो मार्केट अनुसार हामी यही नै गर्छौँ भने यहाँको एकाडेमिकलाई नै फलो गरेर त्यही कन्टिन्यू गऱ्यो भने पछि त्यसमा डिजल्भ हुनु पनि इजी हुन्छ जस्तो मलाई लाग्छ फर इक्जाम्पल मेरै केसमा भनौँ न म यहीँ बसेँ आई डिसाइडेड आई चोज टु बी हामी मलाई अलिक इजी पनि भएको छ म यहीँ बसेर इन्टरनेसनल क्लाइन्ट्सहरूलाई सोल्युसन्स दिइरहेको छु उताको मलाई चाहिने अनुसार मैले के गर्ने भनेर अडाप्ट गरेर गरिरहेको छु
सो त्यो पार्टमा मलाई चाहिँ अलिकति मिक्स अब उतै जाने हो माइग्रेट नै गर्ने हो उतै बस्ने हो भने अभियसली त्यहाँको इन्फ्रास्ट्रक्चरहरू त्यहाँको अब सबै नयाँ टेक्नोलोजिजहरू सबै एडाप्ट गर्न सकिन्छ त्यो अनुसारको काम गर्न पाउँछ विच माइट नट बी रेडिली अभाइलेबल त्यो खालको यहाँ हामीलाई थाहै नहुन सक्छ लाइक यस्तो यस्तो किटहरू पनि हामीले ल्याएर त्यसमा एक्सपेरिमेन्टहरू गर्न सक्छौँ भन्ने कुरा मलाई चाहिँ एउटा त्यो लाग्छ अनि मैले थोरै अघि एउटा के पनि एउटा आफ्नो मैले नि केही कलेजेसहरूमा पहिला पढाउँथेँ के पनि रियलाइज गरेँ स्टुडेन्ट्सहरू अघि मैले उहाँको वर्ड बरो गरेँ यो विमसँग जान्छन् जस्तो प्रोजेक्टको केसमा अथवा इलेक्टिभ्सको केसमा उहाँहरू सबैजना यो एकैचोटि लाइक .NET प्रोग्रामिङ गर्ने अथवा जावा गर्ने म चाहिँ यो एउटा एडभाइस पनि हो बेस्ट वे के चाहिँ मार्केटमा के अपर्च्युनिटी छ भनेर अब एक अर्कालाई सोध्ने होइन क्या मेरो दाइले यो गर्दै हुनुहुन्छ ए उसले त लाइक 50,000 अथवा 1 लाख स्यालेरी पाइरहेछ नि यो चाहिँ राम्रो हो भन्ने सोच्ने होइन कि यु निड टु डु अ लिटल बिट रिसर्च सबभन्दा इजी वे चाहिँ जब साइटहरू खोल्ने त्यहाँ मेजर भेकेन्सिजहरू केमा निस्किरहेछ अनि त्यसपछि अनलाइनमा पनि एउटा ट्रेन्डहरू के छ अहिलेको लेटेस्ट ल्याङ्ग्वेजेसहरू के छ त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ अनि मैले अघि पनि भनेको थिएँ वन्स यु आर लाइक वर्किङ इन अ ल्याङ्ग्वेज अर प्रोफेसनली सिरियसली एउटा काम गर्ने हो भने 4 वर्षमा चाहिँ आफूका सबै स्किल्सहरू चाहिँ डेभलप भइसकेको हुन्छ यो ल्याङ्ग्वेज प्लेटफर्महरू त इभेन्चुअली चेन्ज हुन्छ क्या जस्तो पाइथन पहिला एकदम पपुलर थियो बिचमा वी नेभर न्यू अहिले आएर पाइथन एकदमै स्ट्रङली रिकगनाइज भइरहेछ होइन अब यो स्विच भइरहेको छ क्या कुन बेलाको डिमान्ड के हुन्छ भन्ने कुराहरू हुन्छ अब हामीले अहिले पनि आएर कलेजमा स्टार्ट चाहिँ सीबाट गर्छौँ सीको एप्लिकेसन कहीँ पनि छैन भन्ने खालको पनि माइन्डमा हुन्छ त सी इज अ बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज जसमा चाहिँ टेकेर चाहिँ भोलि हामीले पिएचपीको जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि गर्न सक्छौँ सिमिलरली अब त्यसपछि C++ प्रोग्रामिङ ल्याङ्ग्वेजेसको कुरा आयो जुन सेकेन्ड सेमेस्टरमा हुन्छ त्यसमा नि के हुन्छ भने यसले अब्जेक्ट ओरिएन्टेड फङ्सन्सहरूदेखि लिएर धेरै कुराहरू त्यही हामीले गाइडेन्स पाइसकेपछि अब हामी जुनसुकै ल्याङ्ग्वेजलाई अडाप्ट गर्नलाई चाहिँ अलिक सजिलो हुन्छ क्या देयर इज अ डिफरेन्स जस्तो मेरो एउटा थोरै अर्को पनि भनौँ जस्तो अघि भनेको थिएँ 2001 मा मात्र म काठमाडौँ आएर मैले एकाडेमिक जोइन गरेँ र आई वाज एबल टु कम आउट एज अ आइटी प्रोफेसनल त्योभन्दा 1 वर्ष अगाडि पनि आएको भए यहाँ आइटी कलेजेसहरू प्राइभेट कलेजेसहरू थिएन पुल्चोक इन्जिनियरिङ कलेज थियो एन्ड द कम्पिटिसन वाज रियली टफ त्यहाँ एडमिसन पाउँछ कि पाउँदैन भन्ने पनि स्योर थिएन भेरी लिमिटेड कलेजेसहरू थियो अथवा इन्स्टिट्युटहरू थियो सो मैले भन्न खोजेको यो कुराहरू चाहिँ हामीले हेर्नु जरुरी छ सो द्याट्स वाइ चेक अनलाइनमा हेर्ने जब साइटमा अथवा लिङ्क्डइनमा हेर्ने कुन ल्याङ्ग्वेजेसमा के खालको भेकेन्सिजहरू बढी अनाउन्स भइरहेछ त्यसपछि अनलाइनमा गएर त्यसको कम्युनिटीहरू हेर्ने जस्तो मानव पिएचपी पनि धेरै खालको फ्रेमवर्कहरू होला लार्भेलको कम्युनिटी लार्ज छ भनेपछि अभियसली इट इज गोइङ अन पछिसम्म यो कन्टिन्यू हुन्छ त्यसमा डाइभ इन गर्दा भयो पछि विथ ट्रेन्ड एउटा ल्याङ्ग्वेजमा मात्र कन्टिन्यू गर्ने होइन नि त डिफ्रेन्टमा स्विच हुनै पर्छ त्यसरी वी क्यान मुभ अन र मैले अघिको पार्ट पनि यसैसँग जोड्ने अब हामी बाहिर गएर पनि पढ्दाखेरि हाम्रो इन्ट्रेस्ट नै हो चाहे यहाँ पढौँ चाहे बाहिर गरौँ यहाँ एटलिस्ट हामी सबै कुराहरू सजिलो छ हामीले एटलिस्ट पनि आफ्नो ब्रेड एन्ड बटरको वरी गर्नु परेन एभ्रिथिङ इज टेकन केयर बाई यर फ्यामिली अल यु निड टु डु इज स्टडी डु वेल विथ यो प्रोजेक्ट्स एन्ड एभ्रिथिङ त्यो बाहिर त्यो लिमिटेसन चाहिँ हुन्छ तर एट द सेम टाइम त्यहाँनिर नयाँ टेक्नोलोजिजहरू केही एडाप्ट गर्नलाई त्यहाँको कलेजेसहरूको इन्भाइरोमेन्टहरू रिसर्च गर्नलाई चाहिँ अलिकति सजिलो हुनसक्छ तर फेरि अगेन अर्को के पनि छ भने यहाँको टिचरहरूले जति दुःख गरेर पढाउनुहुन्छ नि बाहिर त्यो चाहिँ हुँदैन क्या your teacher will just come, they will give you some sort of thing, your title, go and research, अनि यसमा चाहिँ मलाई फाइन्डिङ गरेर आऊ भन्ने खालको पनि बढी भइरहेको हुन्छ यहाँ जस्तो सिलेबस पनि गएर गराउने पनि खालको हुँदैन सो अगेन यो कसको लागि के बेटर हुन्छ भन्ने कुरा चाहिँ मैले भन्नुभन्दा नि उसको आफ्नो पर्सनालिटीले चाहिँ त्यो डिस्कभर गर्ने हो लाइक म चाहिँ यस्तो खालको मान्छे मलाई चाहिँ यो ठिक लाग्छ भनेर त्यसलाई चाहिँ त्यसरी अगाडि बढाउँदाखेरि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो Thank you very much. Next question is for Dr. Sudeep. तपाईलाई चाहिँ के सोध्नु भएको छ भन्दाखेरि विद्यार्थीहरूले what are the possible professions of mechanical engineering प्रतीकजीले सोध्नु भएको छ भने scope of aerospace engineering in the future चाहिँ कस्तो रहेको छ scope of aerospace engineering and how can we start भनेर पनि सोध्नु भएको छ अब how can we start our study Okay, thank you प्रतीकजी म आफू चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको मेकानिकल एन्ड एरोस्पेस विभागभित्र भएको भएर र हामीले एरोस्पेस इन्जिनियरिङ फ्याकल्टी चाहिँ सुरु गर्ने बेलामा मेकानिकल अन्तर्गत सुरु गर्दै गएको हो सो त्यो भएको भएर आई थिङ्क आई बिलोङ टु मेकानिकल इन्जिनियरिङ एज मच एज आई टु एरोस्पेस होइन सो त्यसमा क्यान वी show the question जस्तै म रिभाइज गर्न चाहिँ सजिलो हुन्छ मलाई ओके so the possible professions चाहिँ मेकानिकल इन्जिनियरिङ आफै नै एउटा प्रोफेसन हो होइन सो मेकानिकल इन्जिनियरिङ एज अ म्याटर अफ फ्याक्ट इज एन अम्ब्रेला प्रोफेसन सो यसको अन्तर्गत नेपालको स्ट्रक्चरमा चाहिँ अहिले के पर्छ भने अटोमोबाइल इन्डस्ट्रियल एरोस्पेस र मेकानिकल चारवटा यो चाहिँ टियु अन्तर्गत चाहिँ आइओई को आङ्गी क्याम्पसहरूमा छ सो
if you are a mechanical engineer, that also means that you can jump into any of these fields. You can jump into aerospace engineering. मेरो आफ्नो जस्तो म अहिले currently I'm a adjunct faculty in a university in Australia, UNSW मा, र मैले त्यहाँ मेरो supervisor, मेरो teammates र मेरो अहिले मेरो PhD students जो त्यहाँ अस्ट्रेलियामा छ, they are all mechanical engineers. So त्यो भएको भएर you don't really have to see the difference. खाली हामी चाहिँ focus गर्ने बेलामा एउटा point मा गएर म चाहिँ I just want to do things that are in aerospace. I don't want to really focus on mechanical things भन्ने लाग्छ भने त्यो एउटा खालको perspective हो हैन. So as a mechanical engineer, like I said, you can step on many things हैन. र career मा as you advance, you can switch between different fields as well. So it's यस्तो पनि हैन कि अहिले mind मा यस्तो खालको rigid कुरा पनि राख्नु हुँदैन कि पढ्न म bachelor's मा एउटा कुरा छिर्यो भने जिन्दगीभरि मैले त्यही नै गर्ने हो भन्ने तरिका सोच्नु हुँदैन हैन. Because career 30-40 years is a very very long time. You could be moving from one thing to another within engineering or sometimes outside of engineering. Okay, so Nepal भित्रको scope को लागि चाहिँ mechanical engineering को particularly कुरा गर्ने बेलामा चाहिँ सायद सबैभन्दा प्राइमेरी चाहिँ सबैले लोकसेवा अन्तर्गत पर्ने जुन संस्थाहरू छ त्यहाँ एक्जाम दिएर जाने सरकारी संस्थाहरू त्यहाँ टार्गेट गर्नुहुन्छ. त्यसपछि निजामती भन्दा बाहिरको सेवाहरू जुन हुन्छ जस्तो फर एक्जाम्पल NEA या त CAN हैन त्यो खालको संस्थाहरू पनि टार्गेट यहाँ नेपाल भित्र चाहिँ गर्न पाउनुभयो. धेरैले अटोमोबाइल सेक्टरमा सर्भिस इन्डस्ट्रिज हुन्छ त्यसमा पनि काम गर्नुहुन्छ. केही स्टुडेन्ट्सहरू आफू एकदमै एन्टरप्रेन्योरली एकदमै स्ट्रङ भएको भएर दे हेभ अल्सो स्टार्टेड कम्पनीज. एज अ म्याटर अफ फ्याक्ट अहिले रिसेन्टली चाहिँ गएको 5 years जस्तोमा चाहिँ कुनै कुनै स्टुडेन्टहरूले ग्रेजुएट हुने बेलामा जब आफ्नो स्टार्टअपको एउटा केही आइडिया कन्सिभ गरेको हुन्छ त्यसबाट दे हेभ ग्रोन रियली वेल. सो एउटा च्यालेन्ज नेपालमा चाहिँ के थियो भने मेकानिकल इन्जिनियर म्यानुफ्याक्चरिङ थियो. म्यानुफ्याक्चरिङ हेज अलवेज बिन अ च्यालेन्ज फर अस. उनीहरूले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई सिग्निफिकेन्टली एडभान्स गरेर आएको छ अहिले. सो द काइन्ड अफ थिङ्स वी क्यान बिल्ड इन नेपाल इज एक्चुली गेटिङ बेटर एन्ड बेटर. र कसैले चाहिँ दे हेभ थट अबाउट ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको कुराहरूलाई कन्सिडर गरेर चाहिँ रिन्युएबल एनर्जीको सेक्टरमा पनि धेरै जुन स्टार्टअप कम्पनीजहरूको एफर्ट चाहिँ त्यहाँ लगाइराख्नु भएको छ. सम अफ देम आर अल्सो इन्ट्रेस्टेड इन अदर थिङ्स लाइक IT सेक्टरमा हैन, किनभने त्यहाँ एज वी हेभ अलरेडी सिन कि त्यहाँ फाइनेन्सियल जुन बेनिफिट्सहरू त्यो एकदमै धेरै छ. सो दे हेभ जम्प्ड इन्टु दोज सेक्टर्स पनि. त्यसै गरी एरोस्पेसको लागि चाहिँ के छ भने नेपालमा when we were just looking at the feasibility of starting aerospace engineering in Nepal, हाम्रो काम चाहिँ के हुन्थ्यो भने सर्वे गर्ने हैन, हाउ मच त्यो हामीले स्कोप कति जेनेरेट गर्न सक्छौँ अहिले करेन्टली कति छ. र त्यो हेर्दाखेरि चाहिँ एयरलाइन सेक्टरमा प्री कोभिड एउटा नम्बर थियो, कोभिड पछि त्यो नम्बर अहिले अलिकति फेरि इन्क्रिज भइरहेको छ. सो द प्रोस्पेक्ट इज देयर कि वी क्यान कन्फिडेन्टली से कि नेपालमा बस्न चाह्यो भने आधा मान्छे बस्न सक्छन्. And so it's a big if because धेरैजना बस्न चाहनुहुन्न हैन. So let's understand कि it's very possible कि 70-80% of us after we graduate will not be in Nepal हैन. So that's a fact. अहिलेको लागि त्यो फ्युचरमा फ्याक्ट हुन्छ भन्ने चाहिँ लाग्छ मलाई हैन. So when you open up now, माइन्ड अब खोल्ने बेलामा चाहिँ don't think about what's only in Nepal. Aerospace engineering बाहिर त एकदमै ठुलो छ हैन. So you have to now think about the problems globally. ग्लोबल सेन्समा चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट कता आउन सक्छ, भोलि के गरिरहेछ, त्यो सबै कुराहरूलाई चाहिँ एक्सप्लोर गर्दा गर्दै हामीले आफ्नो स्कोप चाहिँ त्यहाँ देख्न सक्छौँ. यहाँ नेपालमा स्टार्ट गर्न मन छ भने चाहिँ आई क्यान क्विकली से कि एकाडेमिया अहिले हामी लगभग 8-10 वर्ष जस्तो भयो हैन एकाडेमियामा चाहिँ एरोस्पेस इन्जिनियरिङ गरिरहेको. तर रिसेन्टली 6-7 years जस्तोमा चाहिँ प्राइभेट सेक्टर हेज कम आउट भेरी भेरी स्ट्रङ हैन. जस्तो अहिले नेपालमा 2वटा स्याटेलाइट कम्पनीजहरू छ जसले चाहिँ नेपालमै स्याटेलाइट बनाउन ट्राई गरिरहेको छ. त्यसै गरेर केही कम्पनीजहरूले एयरक्राफ्टको डिजाइन या त अनम्यान एरियल भेहिकल्सको डिजाइनमा काम गरिरहेको छ. एन्ड दे देमसेल्भ्स असेस द स्कोप हैन. उनीहरू चाहिँ स्कोप देखेर नै त्यो कामहरू गरिराख्नु भएको छ. मलाई लाग्छ कि एज आई सेड बिफोर यो प्राइभेट सेक्टर र इन्डस्ट्री र हाम्रो यो एकाडेमियाको जुन इकोसिस्टम बन्दै गइरहेको छ एरोस्पेस इन्जिनियरिङमा त्यो नियर फ्युचरमा चाहिँ एकदमै स्ट्रङ भएर आउँछ जस्तो लाग्छ. सो होपफुली यु क्यान अल्सो लुक फर दिस थिङ्स इन नेपाल एन्ड स्टार्ट देयर. Thank you very much. Before we take in another question, यहाँ फ्लोरबाट पनि कसैको केही क्वेसन छ भने? Okay, perfect timing. मेरो क्वेसन चाहिँ हाम्रो सुजित सरलाई रहेको छ. जस्तो अब हाम्रो टुवेल्भ सक्ने बित्तिकै चाहिँ अब हाम्रो एरोस्पेसको कुरा आउने बित्तिकै एउटा माइन्डमा कन्फ्युजन जस्तो छ कि अब सिनियरहरूले नै भन्नुहुन्छ म एरोस्पेस इन्जिनियरिङ पढ्छु भन्छ, तिनीहरू चाहिँ हाँस्नुहुन्छ कि किन पढ्छ जस्तो एरोस्पेस इन्जिनियरिङ, के छ यसको स्कोप चाहिँ के भन्नु छ भन्दा यहाँ थ्योरी हुन्छ प्र्याक्टिकल हुँदैन, त्यसको लागि बढी एक्सपिरियन्सेस हुन्छ. यो अहिले बल्ल स्टार्टअप भएको छ तैँले सक्दैन. अब यसको चाहिँ तपाईँ पनि विभागमा आउनुभयो होइन,
कि त एरोस्पेस इन्जिनियरले चाहिँ यसलाई निखार्न नसकेको हो कि हाम्रो कन्सेप्ट चाहिँ न्यारो भयो कि एरोस्पेस इन्जिनियर चाहिँ काम छैन यसको मेन चाहिँ प्रब्लम के हो र सोल्युसन के होला आवाज आइरहेको चाहिँ म एउटा सानो इक्जाम्पलबाट गएँ 2020 मा चाहिँ चाइनामा म पढेको युनिभर्सिटी चाहिँ मेरो एउटा सानो इन्टरभ्यू लिएको थियो र त्यसमा चाहिँ त कसरी इन्सपायर भएपछि एरोस्पेस इन्जिनियरिङ पढ्न भनेर सोधेँ कि उनीहरूले र मैले उनीहरूलाई अनेस्टली के भने म पहिलोपटक प्लेन नजिकबाट देखेको जब म चाइना पढ्न गइरहेको थिएँ नि एरोस्पेस इन्जिनियरिङ मैले आफ्नो आँखा अगाडि नजिकै प्लेन देखेको भनेको त्यो बेला हो सो दे वाज नो वे फर त्यो कुनै पनि तरिका थिएन मलाई चाहिँ एरोस्पेस इन्जिनियरिङमा पढ्नको लागि इन्सपायर हुनको लागि या त त्यसको स्कोप या त त्यसको जुन अहिले मैले जस्तो जुन त्यसको जुन ग्रान्डियर देख्छु नि त्यो देख्ने मसँग कुनै पनि चान्सेस थिएन ओके सो त्यही भएर आई कम्प्लिटली अन्डरस्ट्यान्ड कि पढ्न खोज्नु भएको कोही विद्यार्थीहरूले चाहिँ त्यसको अहिले करेन्टली त्यो कहाँ पुग्न सक्छ के किन पढ्ने होइन त्यो गरेर के हुन्छ भन्ने कुरा देख्न सक्नु न भन्ने म बुझ्छु किनभने त्यो देखाउन सक्ने पोजिसनमा हामी अनेस्टली छैन मैले होइन अन दि अदर ह्यान्ड पढिसकेपछि वन्स यु एन्टर द्याट प्रोग्राम होइन आई डु नट थिङ्क कि त्यो जस्तो प्र्याक्टिकल साइड हुँदैन भन्ने कुरा चाहिँ ट्रु होइन होइन सो त्यसको पनि आफ्नो साइड्सहरू हुन्छ हामीले आफूले आफ्नो रिसोर्सेसभित्र गर्न सक्ने कुराहरू चाहिँ सबै कुरा गरिराखेकै हुन्छौँ र नेपालमा अहिले लाइक आई सेड इफ देयर इज एनी फिल्ड इन नेपाल द्याट यु वान्ट टु टच हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ सबै कुरा गरिरहेछ लाइक आई सेड बिफोर होइन हाम्रो आफ्नो कामको प्रकार कस्तो छ भने वी डोन्ट टक अबाउट इट हामीलाई कुरा गर्न आउँदैन पनि के म कसलाई गएर भन्ने कि ल हेर मैले यस्तो बनाइरहेको छु द्याट्स नट माई जब होइन वी डु इट बिकज वी वान्ट टु डु इट अनि पार्टली बिकज आवर फिल्ड रिक्वायर्स अस टु डु इट होइन या मेरो म एज एन एरोस्पेस इन्जिनियर मेरो रेस्पोन्सिबिलिटी चाहिँ त्यो फिल्डप्रति हो गएर बाहिर पब्लिकमा बोल्ने मेरो रेस्पोन्सिबिलिटी होइन सो इफ यु वान्ट टु बिकम एन एरोस्पेस इन्जिनियर किप द्याट इन माइन्ड होइन कामप्रति चाहिँ आफ्नो लगाव हुने हो अर्को म सानो एउटा पोइन्ट चाहिँ के राख्छु भने इभन इफ यु आर एन इन्जिनियर डोन्ट थिङ्क कि थ्योरी इज द लेस इम्पोर्टेन्ट वान पढ्न छिर्नुभयो अब 4 वर्ष जब पढ्न छिर्नुहुन्छ नि धेरै कुरा नसोच्ने कुरो आफ्नो पढ्ने मात्रै क्लासमा जे पढाउनुहुन्छ त्यो राम्रोसँग पढ्ने एक्जाम राम्रोसँग दिने किनभने लास्टमा त्यही कुराले नै तपाईँहरूलाई फाइट गर्न आउँछ थ्याङ्क यू भेरी मच आई थिङ्क हामीले हाम्रो पर्सपेक्टिभ पनि अलिकति ब्रड बनाउँदै जानुपर्छ नेपालभन्दा बाहिर पनि यु नो पोसिबिलिटिज आर लिमिटलेस भन्ने कुरा पनि गर्नुपर्छ बट अघि मैले भने जस्तै आई थिङ्क हजुरले पोइन्ट पनि प्रुभ गर्नुभयो द्याट अलिअलि बोल्नु चाहिँ पर्ने रहेछ नबोल्यो भने थाहा हुँदैन नि त होइन सो पिठो बिगाउनलाई अथवा चामल बिगाउनलाई पनि बोल्नु चाहिँ पर्छ द्याट वे युल बी एबल टु disperse that knowledge to a lot more people अझ बढी स्टुडेन्ट्सहरुमा अझ बढी प्यारेन्ट्सहरुमा अझ बढी परिवारहरुमा त्यो इन्फर्मेसन दिन सक्नुहुन्छ यो चाहिँ जोइन्ट क्वेसन छ अब उद्धवजी र अरुण सरले जोइन्ट क्वेसन दुवैको फिल्डले अलिकति इन्भल्भ हुने खालको कस्तो प्रश्न सोध्नु भएको छ भन्दाखेरि यो डु सिभिल इन्जिनियर्स टेक ओभर आर्किटेक्ट्स जब भनेर सोध्नु भएको छ हैन हाँसिसक्नुभयो अरुण सर सो आर्किटेक्टको जब नेपालमा चाहिँ डु सिभिल इन्जिनियर्स टेक ओभर आर्किटेक्ट्स जब्स यस अर नो how are these professions different कसरी चाहिँ फरक छन् यी दुई प्रोफेसनहरु भनेर एन्ड आर्किटेक्टको फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ नेपालमा भनेर सोध्नु भएको छ यसमा सुरुदेखि हाम्रो सोसाइटी अफ नेपालीज आर्किटेक्ट्स फर्म गर्दाखेरि यो जहिले पनि अहिले पनि नेपाल सरकारले त आर्किटेक्टलाई इन्जिनियरकै दर्जा दिएको छ नि अनि हामी चाहिँ 1 वर्ष बढी पढ्ने अनि त्यसैमा बस्ने भन्दा हाम्रो आफ्नो ग्राइप छ तर बेसिकली इस्यु चाहिँ के छ भने सिभिल इन्जिनियर पहिला चाहिँ अघि हामीलाई जेनरलिस्ट चाहिन्छ भनेर अघि उद्धवजीले भन्नुभएको थियो नि एकदम करेक्ट हो कि नेपालमा पूर्वदेखि पश्चिमसम्म विकास गर्ने हो भने धेरै मान्छे पठाउनु पर्छ डिफ्रेन्ट फिल्ड्सहरुमा जुन चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड छ र त्यसमा यति अपर्च्युनिटी छ कि अब त्यसमा चाहिँ बिल्डिङमा होस् रोडमा होस् इरिगेसनमा होस् सबैमा चाहिने हो तर जुन स्पेसिफिक अब जति नलेज बढ्दै जान्छ नि नलेज बढ्दै जान्छ एक्सपर्टिज बढ्दै जान्छ मान्छेलाई चाहिँ अब स्पेशलाइजेसन गर्नु पर्यो हैन अब अस्ति नैसम्म एउटा ओभरसियरले ड्रइङ बनाए पनि पुग्थ्यो त्यसपछि इन्जिनियर चाहियो त्यसपछि अब बिल्डिङ स्पेसिफिक चाहियो भनेपछि आर्किटेक्टै चाहियो अब आर्किटेक्टले नपुगेर इन्टिरियर डिजाइनर चाहियो हैन अब यो त जति स्पेशलाइजेसन गर्दै गयो त्यति छ अब हामीलाई चाहिँ हामीले के एउटा जनरल कुरा मैले सबैसँग सेयर गर्न खोजे चाहिँ एउटा क्लाइन्टले मलाई के भने यो नेपाल हो चलिहाल्छ नि भन्ने हिसाबले गर्यो भने तिम्रो जहिले पनि यस्तै हुनेवाला छ यो विदेशी क्लाइन्टले भने मलाई हैन नथिङ बट द बेस्ट इज गुड इनफ फर नेपाल गर न हैन तिमीले भनेर उसले भन्दाखेरि एकदम मलाई लागेको थियो जस्तो
अहिले मैले यङ्गर जेनेरेसन मेरो क्लायन्ट चाहिँ म होपफुल छु नेपालको लागि यङ्गर जेनेरेसन क्लायन्ट मैले उनीहरूको त्यही क्लायन्ट आफू इन बिट्विन पर्यो उहाँहरूको बुवाहरूसँग काम गरेँ होटल बनायौँ हस्पिटल बनायौँ टिपिकल त्यो पुरानो सोचमा थियो होइन अब यो अलिकति सडकतिर नै च्यापाउन बााउन्ड्री वाल भन्नेदेखिबाट सुरु हुन्थ्यो होइन 9 इन्च भए पनि उता साह्रो भन्ने अहिलेको चाहिँ त्यही नयाँ जेनेरेसनले होइन यहाँ 8 फिटको सडक छ 4 फिट भित्र साह्रो न 12 फिट हुन्छ एटलिस्ट सडक त राम्ररी जान्छ भन्ने त्यो चेन्ज भइरहेको देखिरहेको छु मैले नेपालको यङ्गर जेनेरेसन म चाहिँ आइएम ह्याप्पी वर्किङ विथ यङ्गर क्लायन्ट्स होइन किनभने उनीहरूले नयाँ सोच गर्छ र मलाई जुन सिकाएको छ नि त्यो एउटा होटल बनाउन भन्दाखेरि दाइ ब्याङ्ककको भन्दा राम्रो बनाउन भन्छ कि किन थाइल्यान्ड जानु पर्यो भने त्यति जुन हामी कहाँ अहिले डिमान्ड आइरहेछ नि राम्रो बनाऊ राम्रो गर्न सक्छ भन्ने हिसाबले मलाई त्यो कारणले चाहिँ हामीले बिस्तारै चेन्ज लिएर आउँदैछौँ र यसमा चाहिँ स्पेशलाइजेसन भएपछि जेनरलिस्टको आफ्नो काम हुन्छ स्पेशलाइजेसनको आफ्नो काम हुन्छ स्पेशलाइजेसन गरेपछि त्यसै भएर मैले राम्रो के स्कोप देखिरहेको छु भने नेपालमा यो होइन यो चलिहाल्छ नि होइन यो बेस्टै चाहिन्छ भन्यो भने चाहिँ साँच्चैकै बिस्तारै बिस्तारै त्यो एउटा 2-4वटा एक्जाम्पलरी प्रोजेक्टले चाहिँ मान्छेको आउटलुक चेन्ज गर्न सक्छ यो कुरा अरुणजीले सबै एन्सर दिइसक्नुभयो भाइ बहिनीहरूले सोध्नु भएको क्वेसन चाहिँ मैले यसो भने सिभिल इन्जिनियर पढेपछि आर्किटेक्ट पनि काम गर्न सकिन्छ हो भन्ने सोधे जस्तो लाग्यो यो होइन आर्किटेक्ट भनेको चाहिँ उसले प्लानिङ गर्छ कन्सेप्ट बनाउँछ सबै तयार गर्छ एउटा बनाउँछ त्यसमा सिभिल इन्जिनियरले चाहिँ त्यसलाई कसरी बनाउने त्यसलाई कसरी चाहिँ अलिकति स्ट्यान्डर्ड बनाउने त्यसमा बढी बिल्डिङ विशेष गरी बिल्डिङमा चाहिँ आर्किटेक्ट नै मुख्य व्यक्ति हो सिभिल इन्जिनियर होइन तर सिभिल इन्जिनियरले चाहिँ त्यसमा चाहिँ अरू स्ट्रक्चरलदेखि सिभिल इन्जिनियरको थुप्रै विधाहरू छ स्ट्रक्चरल भयो तपाईको स्यानिटरी भयो वाटर सप्लाई भयो कन्स्ट्रक्सन म्यानेजमेन्ट भयो त्यसलाई कसरी कम्प्लिट गर्ने भयो के अरे कन्स्ट्रक्सन प्लानिङ भयो सबै काममा सिभिल इन्जिनियर ओभरअल प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ सिभिल इन्जिनियर हुन्छ तर सिभिल आर्किटेक्ट बिना त्यो कुनै पनि अहिले पहिला हुन्थ्यो अहिले धेरैजसो स्ट्यान्डर्ड मैले ऐन भने नि इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले नेपालको इन्फ्रास्ट्रक्चरलाई लग्नु छ भनेपछि यदि हामी अब नेपाली स्ट्यान्डर्डमा पुरानो स्ट्यान्डर्डमा हो भने अर्कै तरिकाले हुन्छ अब इन्टरनेसनल स्ट्यान्डर्डको इन्फ्रास्ट्रक्चर बनाउनको लागि आर्किटेक्ट छुट्टै आर्किटेक्टको पनि थुप्रै विधाहरू छन् त्यो आर्कियोलोजिकल साइट हेर्ने छुट्टै हुन्छ ल्यान्डस्केप हेर्ने छुट्टै हुन्छ हैन जस्तै मैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको एउटा इक्जाम्पल दिन्छु त्यसमा चाइनिजको तर्फबाट पनि थियो नेपालीको तर्फबाट पनि थियो तर कम्तीमा फरक विधाको 4-5 जना आर्किटेक्टहरूले काम गर्नु पर्यो भनेपछि एउटै किसिमको हुँदैन अहिले पुल बनाउँदाखेरि पनि हामीले अब तपाईहरुले सिग्नेचर ब्रिजहरु हेर्नु भएको छ त्यहाँ आर्किटेक्टको इन्भल्भ भएर पुलहरु बनेको छ त्यसकारण जस्ट एउटा बिल्डिङमा मात्रै हैन अरु इन्फ्रास्ट्रक्चरहरु थुप्रै इन्फ्रास्ट्रक्चरहरुमा पनि यहाँहरुलाई म एउटा सानो उदाहरण दिन्छु 1-2 हप्ता अगाडि मैले आफ्नो पेजमा पनि राखेको छु गुइसरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट को प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको थियो त्यो गुइसरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट वेस्ट वाटरसँग रिलेटेड हो वाटर सप्लाई स्यानिटरी र इन्भाइरोमेन्ट इन्जिनियर अनि सिभिल इन्जिनियरहरूले त्यहाँ काम गरेको थियो तर अधिकांश काममा आर्किटेक्टको ठुलो योगदान छ आर्किटेक्ट बिना आर्किटेक्ट त्यसको मास्टर प्लानिङ नै हुन सकेन त्यसको ड्राइङ पनि बन्न सकेन त्यो कन्सेप्ट नै आउन सकेन त्यसकारण आर्किटेक्ट र सिभिल इन्जिनियर फरक विधा हो विद्यार्थी भाइ बहिनीहरूले अब जो पढ्न चाहनुहुन्छ उहाँहरूले यसरी बुझ्दाखेरि राम्रो हुन्छ धन्यवाद Thank you very much. अर्को क्वेशन हामी सोध्न चाहन्छौं यो क्वेशन चाहिँ लक्ष्मण सरलाई छ के सोध्नु भएको छ भन्दाखेरि 11-12 मा बायो पढेको मान्छेले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न पाइन्छ कि पाइदैन हाउ शुड आई ओभरकम अबाउट all the myths about the quality of engineering education in Nepal? धन्यवाद जुन पढेको कम्प्युटर बायो स्टुडेन्ट कोही हुनुहुन्छ यता पनि ओके मैले के बुझेको छु भने अहिले यस पटकको सिलेबस जुन हामीले 10+2 गर्छौं त्यो सिलेबसमा बायोलोजी पढ्नेले पनि म्याथमेटिक्स पढ्नु पर्ने एउटा अप्सन छ
त्यसले गर्दाखेरि अधिकांश कलेजहरूले जो बायोलोजीको स्टुडेन्ट हुनुहुन्छ म्याथ पढेर आउनु भएको छ उहाँहरूको लागि कम्प्युटर इन्जिनियरिङ पढ्न पाइन्छ, त्यसमा कुनै शङ्कै भएन। र कोही विद्यार्थी तपाईको चाहिँ म्याथमेटिक्स पढ्नु भएको छैन, 11 र 12 मा बायोलोजी पढेर सोशल साइन्स पढ्नु भएको छ भनेदेखि फिजिक्स केमिस्ट्री बायोलोजी र सोशल साइन्स पढ्नु भएको छ भने इभन तपाईहरूले बीआईटी पनि पढ्न पाउनुहुन्न, बीएससी सीएसआईटी पनि पढ्न पाउनुहुन्न र तपाईले चाहिँ कम्प्युटर इन्जिनियरिङको त कुरै छोड्दिउँ, किनभने कम्तीमा 100 फुल मार्क्सको म्याथमेटिक्स पढेको हुनुपर्छ 11 अथवा 12 मा। र अनि अर्को कुरा, नेपालको इन्जिनियरिङ एजुकेसनको क्वालिटीको बारेमा जुन कुराहरू उठिरहेको छ, र्युमरहरू छ, त्यस बारेमा मैले अघि सुरुमा पनि भने नेपालको इन्जिनियरिङ एजुकेसन आजको 42 वर्षको प्रगति तपाईहरुलाई उसमा मैले बताएँ। त्यो चाहिँ क्वान्टिटेटिभ थियो भने अब क्वालिटीको हिसाबले के छ त? त्यसमा आज अब यहाँ सरहरू, यहाँ वरिष्ठ सरहरू पनि हुनुहुन्छ र अब उहाँ पोखरा युनिभर्सिटीबाट ग्रेजुएट हो, आईटी इन्जिनियरिङ हैन त, बीआईटी पोखरा युनिभर्सिटीको सर हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट। अब सरहरू चाहिँ अलि सिनियर हुनुभयो, 2 जना सिनियर हुनुभयो, त्यति बेला नेपालमा इन्जिनियरिङै थिएन, त्यो भएर उहाँहरू बाहिर पढ्नु भएको भयो। र हाम्रो सुदीप सर चाहिँ एरोस्पेस इन्जिनियरिङ नेपालमा त्यति बेला थिएन, त्यसले गर्दा बाहिर पढ्नु भएको। र मेरो बेला सिभिल इन्जिनियरिङ पढ्न पाइन्थ्यो, त्यसले गर्दाखेरि म नेपालकै त्रिभुवन विश्वविद्यालय पुल्चोक क्याम्पसको प्रोडक्ट पाएँ। र अब मैले चाहिँ के देखिरहेको छु भने यतिका इन्जिनियर प्रति वर्ष उत्पादन हुन्छन् र हाम्रा इन्जिनियरहरू अघि यहाँ उठिरहेको थियो, बाहिर पढ्न राम्रो कि नेपाल पढ्न राम्रो, त्यो कुराहरू उठिरहेको थियो। र स्पेसली कम्प्युटर आईटी इन्जिनियरिङको कुरामा उठिरहेको थियो, सरहरूले जवाफ दिनुभएको थियो। विद्यार्थीहरूको मलाई कोही सरहरूले युरोप अमेरिका अथवा नेपाल भनेर बुझ्नुभयो, मैले के भनेर बुझिरहेको थिएँ भने नेपाली विद्यार्थीहरू जो मसँग धेरै घुलमिल हुनुहुन्छ, मैले के बुझिरहेको छु भने यहाँ नेपाली प्यारेन्ट्स पनि नेपाली विद्यार्थी पनि कम्प्युटर आईटी पढ्ने हो भने बेंगलोर जाने, नेपालभन्दा त्यहाँ राम्रो छ, विद्यार्थीहरूको त्यो पर्सेप्सन छ। र मैले देखेको के हो भने, र मैले आज 28-29 वर्ष भयो, 2051 सालदेखि इलेक्ट्रोनिक्स इन्जिनियरिङ सुरु भएको पुल्चोक क्याम्पसमा र 52 सालदेखि कम्प्युटर इन्जिनियरिङ सुरु भएको। र मैले त्यो बेंगलोर पढ्नु र नेपाल पढ्नुमा के फरक भनेर मैले बुझिरहेको, यदि तपाईले आफ्नो भविष्य इन्डियामा देख्नु भएको छ भने तपाई जान सक्नुहुन्छ। इन्डियामा पनि राम्रा राम्रा इन्स्टिट्युटहरू छन्, जुन इन्स्टिट्युटमा तपाईले पढ्दाखेरि 20 देखि 25 लाख आइसी तिर्नु भयो भने लगभग खाना बस्न गएर 40 लाख नेपाली रुपैयाँ लाग्छ। बेंगलोरका कलेजहरू कुनै 2-4 कलेज, म पनि धेरै अनुभवी नै छु, त्यहाँको कलेजहरू छ, म धेरै भिजिट गरेको छु, राम्रै छन्, जाँदा हुन्छ। र आम इन्डियाका कलेजहरू, जुन कलेजहरूमा यहाँ 100% स्कलरसिप भनेर तपाईलाई बाटो बाटोमा समात्छन्, त्यस्ता कलेजहरूको तिनको भविष्य छैन। र अनि तपाई इन्डियामा भविष्य देख्नुहुन्छ भने त्यहाँ जानुस्, तर तपाईले भविष्य जुन इन्जिनियरिङ र आईटी पढेर जुन कम्प्युटर आईटीमा भविष्य आइदर नेपाल अर युएसमा देख्नु भएको छ भने नेपाल पढे पनि त्यही हो, इन्डियामा पढे पनि त्यही हो। अहिले मैले के देख्छु भने नेपालमा कम्प्युटर आईटी इन्जिनियर पढ्नेहरू मोर देन 60% त 4th इयरदेखि नै जिआरई तयारी गरेका हुन्छन्। यो नेपालको वास्तविकता हो। र तपाईहरुलाई अब ओभियसली युएस का युनिभर्सिटीहरू, युरोपका युनिभर्सिटीहरू हामीभन्दा एडभान्स छन्, त्यसमा कुनै शंकै छैन। तर हामीले चाहेको कुरा के हो भने अहिले गएर +2 सकेपछि तपाई युएस मा पढ्न जानुभयो भने राम्रो युनिभर्सिटीमा 1.5 करोड रुपैयाँ त ट्युसन फी लाग्छ नेपाली। त्यही चीज तपाईले 10-12 लाखमा नेपालमा सक्नुहुन्छ भनेर मास्टर्स डिग्री पढ्ने बेला एउटै क्लासरुममा तपाई हुने हो भनेदेखि किन अहिलेदेखि त्यो खर्च गर्नुहुन्छ? तपाईको म्याच्युरिटी पनि पुगेको छैन भन्ने कुरा मात्रै हो। ओभियसली हामीभन्दा उनीहरू एडभान्स छन् नि, त्यसमा चाहिँ मैले होइन भनेर पनि तपाईहरुले पत्याउनुहुन्न। र मैले के सुझाव दिन्छु भने लास्टमा के छ भने आइदर तपाईहरु नेपाल आएर पनि कम्प्युटर आईटी को स्कोप के देख्नुहुन्छ भने नेपाल आएर पनि संसारको काम गर्न सकिन्छ। नेपालमै बसेर आज यहाँ सर हुनुहुन्छ, यहाँ संसारको काम गरिरहनु भएको छ, युरोप अमेरिकाको काम गरिरहनु भएको छ, होइन सर? त्यसले गर्दाखेरि आखिर नेपाल आएर पनि गर्न सकिन्छ, वर्ल्ड वाइड काम गर्न सकिन्छ। र अनि अहिले अर्को कुरा के छ भने नेपालमा कम्प्युटर आईटी इन्जिनियर कस्तो भयो भने सुरुमा उहाँहरूले पनि यति कम स्यालेरीमा लगाउनुहुन्छ कि त्यो 2-4 वर्ष सस्टेनै गर्न गाह्रो हुन्छ।
त्यति बेलासम्म त अमेरिका भागिसकेका हुन्छ किनभने काम सिक्ने धैर्यतै छैन र 2-4 वर्ष यहाँ मेहनत गर्यो भने अमेरिका कमाउने पैसा यहीँ पनि कमाउँछ फेरि किनभने एउटा ल्याङ्ग्वेजमा पोख्त हुने बित्तिकै एउटा ल्याङ्ग्वेज कोडिङ गर्न पोख्त हुने बित्तिकै अहिले पाइथन जान्ने राम्रो पाइथनको कोडिङ गर्न सक्नेको मलाई लाग्छ 5-7 लाख रुपियाँ नेपालमा इजिली पाउँछ स्यालेरी है त्यसको स्कार्सिटी छ त्यसले गर्दाखेरि त्यो धैर्यता गर्न सक्यो भने नेपालमा पनि छ राम्रो स्कोप छ र आखिर अमेरिकै जाने हो भने किन बेंगलोरमा गएर पढेर त्यत्रो खर्च गर्नुहुन्छ अनि अर्को कुरा के छ भने अहिले भर्खर नेपाल गभर्नमेन्टले नेपालको युनिभर्सिटी ग्रान्ट कमिसन र नेपाल इन्जिनियरिङ काउन्सिलले मिलेर एउटा उ ल्याउनु भएको छ त्यसमा चाहिँ के छ भनेदेखि अब त्यो मन्त्री परिषदबाट पास हुँदैछ यदि त्यो पास भयो भने तपाईहरु संसारमा जहाँसुकै पढ्न जान पनि नेपालको युनिभर्सिटीको इन्ट्रान्स पास गरेर जानुपर्छ त्यसले गर्दाखेरि तपाईहरु नेपालको युनिभर्सिटीको इन्ट्रान्स पास गरिन्जेल यहाँ धैर्यतासित कुरिरहनु भएको छ भने नेपालले किन नपढ्ने अब युनिभर्सिटीको इन्ट्रान्स पास गरिसकेपछि त्यसले गर्दाखेरि तपाईहरुलाई म के भन्छु भने नेपालको अब कम्प्युटर आईटीमा अलिकति क्वेशन उठेको हो अरु सिभिल इन्जिनियरिङ त हामी के गर्वका साथ भन्छौं भने नेपालमै काम गर्ने नेपालकै टेरेनमा काम गर्ने हो नेपालकै प्रोफाइलमा काम गर्ने हो भने बाहिर पढेर आउनेले हामीसँग सक्दैनन् यही क्वेशनको अलिकति मैले सरलाई काटे हैन हामीसँग समय पनि छुट्टिदै गएको हिसाबले गर्दाखेरि सुवर्ण सरलाई पनि के क्वेशन आएको छ भन्दाखेरि चाहिँ अब यही बाहिर पढ्न जाने क्रममा के सोध्नु भएको छ नवीन काफ्लेजीले भन्दा नेपालबाट ब्याचलर्स पढिसकेर मास्टर्सको लागि बाहिर जाँदाखेरि चाहिँ एक्सेप्ट होला नहोला के होला त्यसले गर्दाखेरि ब्याचलर्स र मास्टर्स दुवै बाहिर पढ्नु ठिक के छ त भन्ने हिसाबको क्वेशन छ उहाँको मेरो खास सजेसन के भन्दाखेरि अन्डरग्रेड गयो भने अब किनभने त्यहाँ मास्टर डिग्रीमा इन्टर्नशिपहरू अथवा चाहिँ त्यहाँ टिचिङ टिएहरू पाउने र स्कलरशिपहरू त्यस्तै गरेर अब टिचिङ एसिस्टेन्ट हुन पाउने कुनै कोर्समा बसेर अलि रिम्युनेसन पैसा पनि आउने र त्यसले चाहिँ स्कलरशिप जुन पढ्नेमा कभरेज पनि हुन्छ है त्यसकारण चाहिँ अन्डरग्रेड गरेर जाँदाखेरि एउटा राम्रो पक्ष त्यो भयो है अनि अर्को के भन्दाखेरि अपर्च्युनिटी धेरै छ किनभने अब अन्डरग्रेड गरेर मास्टर डिग्रीमा जाँदाखेरि ब्याचलर लेभलमा पढेर मैले आफ्नो अनुभव तपाईलाई शेयर गर्छु मेरो विद्यार्थीहरू ब्याचलर पढिसकेपछि प्रोजेक्ट गर्नुहुन्छ रिसर्च पेपर लेख्नुहुन्छ के भयो भन्दाखेरि अरु चाहिँ जबमा गयो हैन तर एउटा दुईटा विद्यार्थी जबमा नगइकन 2 वर्ष रिसर्च काम गर्यो रिसर्च पेपर पब्लिश गर्यो हाई लेभल जर्नलहरुमा र त्यसपछि उनीहरुलाई डाइरेक्ट लिडिङ टु पीएचडी 5 इयर्स को इन्टिग्रेटेड प्रोग्राममा गयो र दे आर गेटिङ भेरी गुड स्कलरशिप त्यसकारण चाहिँ अब यो बाहिर पढ्न अपर्च्युनिटी धेरै छ त्यसको लागि तपाईले मेहनत गर्नुपर्छ काम गर्नुपर्छ त्यसको लागि रिसर्च कामहरु गर्यो भने मास्टर पीएचडी को लागि प्रब्लम हुँदैन त्यसकारण मेरो सजेसन के भन्दाखेरि नेपालमा अन्डर ग्रेजुएट गरेर गयो भने किनभने तपाईले काम पनि गर्न सक्नुहुन्छ त्यहाँ आफ्नो प्रोफेसनल काम पनि र त्यसपछि आफ्नो रिसर्च पनि गर्न सक्नुहुन्छ प्लस पोइन्ट भयो नि तपाईलाई हैन बीचमा काम पनि गर्न सक्ने हुने भएकोले अब त्यो एउटा नेपालको चाहिँ यो अन्डर ग्रेजुएट लेभलको स्ट्यान्डर्ड रेकग्नाइज पनि छ इन्टरनेसनली हाम्रो डिग्रीलाई मेरो सुझाव चाहिँ त्यही हो अन्डर ग्रेजुएट गरेर मास्टर पीएचडी गर्न जाँदाखेरि तपाईले हैन आफूले नै कमाएर पनि पढ्न सक्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ त्यस्तो टीएहरु हैन टिचिङ एसिस्टेन्ट रिसर्च एसिस्टेन्टहरु पाउन सक्नुहुन्छ त्यसले गर्दा फाइदा हुन्छ मलाई त्यो लाग्छ है थ्यांक यू भेरी मच अभिजितलाई फेरि अर्को क्वेशन के आएको छ भन्दाखेरि आई वान्ट टु बिकम अ डेटा साइन्टिस्ट इन द फ्युचर व्हाट पाथ डु यु एडभाइस मी टु चुज इन अर्डर टु सक्सिड डेटा साइन्टिस्ट अहिले चाहिँ अलिकता काइन्ड अफ हट टपिक नै रहेको छ यसको लागि चाहिँ अलिकता रिसर्चमा चाहिँ अलिकता इन्ट्रेस्ट भएको मान्छे हुनु पर्यो अनि अपार्ट फ्रम द्याट डेटाबेसको पनि स्ट्रङ नलेज भएको इज अ प्लस अनि मेन चाहिँ त्यो डेटालाई चाहिँ कन्सेप्टमा इन्फर्मेसनमा प्लट गर्नेदेखि लिएर विभिन्न यो एल्गोरिदम्सहरू हुन्छ त्यो पार्टमा अलिकता क्लियर छ भने अझ राम्रो यसबारेमा मेरो विचारमा सुवर्ण सरले अझ राम्रो प्रश्न पार्न सक्नुहुन्छ जस्तो लाग्यो डेटा साइन्टिस्ट नै हुने भए वा एउटा कम्प्युटर साइन्स को जति पनि कोर्सेसहरु छ डेटासँग रिलेटेड कोर्सहरु राम्रो तपाईको ब्याकग्राउन्ड बनाउनु पर्यो र प्रोग्रामिङमा राम्रो कन्सेप्ट डेभलप गर्नु पर्यो अल्गोरिथमहरु राम्रो म्याथमेटिकल ब्याकग्राउन्ड राम्रो हुनु पर्यो र जति पनि अल्गोरिथमहरु छ कम्प्युटर साइन्स तिर इन्जिनियरिङ तिरको त्यो अल्गोरिथमहरु अझ प्रभावकारी रूपमा तपाईले सिक्नु भयो भने त्यो डाटा साइन्समा जानलाई सजिलो हुन्छ र अहिले आएर ब्याचलर पनि डाटा साइन्स पनि नेपालमा आइसक्यो पूर्वाञ्चल विश्वविद्यालय इभन अरु विश्वविद्यालयमा पनि यो कोर्सहरु अगाडि बढेको छ र त्यसका साथै अब अरु
युनिभर्सिटीहरूले पनि यस्तो खालको अफर दिएको छ र ट्रेनिङहरू पनि तपाईँले लिन सक्नुहुन्छ र त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बेसिक फाउन्डेसन डाटा साइन्सको चाहिँ तपाईँले क्यारियरहरू डेभलप गर्नुपर्छ र त्यसमा चाहिने कोर्सहरू तपाईँले लिनुपर्छ र त्यो अनुसार तपाईँले म्याथमेटिकल ब्याकग्राउन्डहरू यदि राम्रो बनाउनु भयो भने त्यस्तो कामहरू तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। थ्याङ्क यू। यसमा इभेन्चुअली चाहिँ कस्तो हुन्छ भने हामीले एउटा के बुझिरहेछौँ भने अब नेपाल पनि एउटा त्यो लेभलमा जान लाग्छ। जस्तो गभर्मेन्टमा चाहिँ मैले पास्ट कति 14-15 इयर्सदेखि सर्भिस प्रोभाइड गरेर आएको छु। देयर वाज अ टाइम जब हामी सबै कुरा पेपरमा डिपेन्डेन्ट थियौँ। Then slowly every ministries and departments they started developing their system. And उहाँहरुको एउटा सिस्टम भइसकेपछि अब डेटा एटलिस्ट उहाँहरुको डेटाबेसमा बस्न थालेको छ। अब चाहिँ कस्तो छ भने यो ट्रान्ज्याक्सन र एउटा डिफरेन्ट डिपार्टमेन्ट्स मिनिस्ट्रिजहरुको बीचमा एक्सचेन्जेसहरुको कुरा आइराछ। यसले सेक्युरिटीको च्यालेन्जेसहरु ल्याउँछ। तर मैले भन्न खोजेको जस्तो ठुलो सोशल मिडिया कम्पनीजहरुले पनि यो डेटाहरु विभिन्न जुन ह्युज भोल्युममा आर्काइभ गरेर हुन्छ हैन, त्यो सबै पार्टमा कहीं न कहीं डेटा साइन्सहरुको अपर्चुनिटिजहरु चाहिँ यसले इक्वली ओपन गर्छ के। सो यसमा चाहिँ बेटर उसको लागि चाहिँ मैले रिकमेन्ड गर्ने चाहिँ डेटाबेसको चाहिँ अलिकता स्ट्रङ ब्याकग्राउन्ड भएको राम्रो र मेन चाहिँ यो एनालाइसिस अल्गोरिदम लेख्ने अल्गोरिदमलाई अलिकता त्यो गर्ने पार्टहरु त्यसलाई ट्र्याक गर्ने रिइन्जिनियरको पार्टहरु चाहिँ अलिक कन्सेप्टहरु भयो भने चाहिँ त्यो खालको इन्ट्रेस्ट रहेको छ भने त्यता मुभ हुँदा राम्रो। थ्यांक यू। थ्यांक यू भेरी मच। अरुण सरलाई अर्को क्वेशन के आएको छ भन्दाखेरि चाहिँ आर्किटेक्टको स्कोप के छ नेपालमा? दुई तीनवटा क्वेशन छ। देन व्हाई आर मोर लेडीज इन्ट्रेस्टेड इन आर्किटेक्चर भनेर अर्को क्वेशन छ। इज एन आर्किटेक्ट एन इन्जिनियर, यस और नो, क्यान यू क्ल्यारिफाई भनेर यी प्रश्नहरु चाहिँ छन्। ओके, अब मल्टिपल क्वेशन्सलाई वन फोकस गरेर आन्सर गर्न ट्राई गर्छु। अलि डिफिकल्ट छ। एउटा चाहिँ स्कोप चाहिँ बढ्दो छ किनभने पहिला म यहाँ जोइन गर्दाखेरि काम गर्दाखेरि 100-200 भन्दा बढी आर्किटेक्ट थिएन भने अहिले हाम्रो सोसाइटीमा थाउजन्ड्समा गइसक्यो हैन। अनि अहिले हेर्दाखेरि चाहिँ तै पनि पुगेको छैन किनभने यो खाली सिटी एरियामा मात्रै बसिरहेछ। काठमाडौँ बाहिरको सिटीहरुमा पनि चाहिने भइसक्यो। हामीलाई पहिला काम गर्न जाँदाखेरि ल काठमाडौँबाट सबै लिएर जानु पर्थ्यो भन्ने हुन्थ्यो। अब होइन, अब चाहिँ अहिले विराटनगरमा पनि आर्किटेक्ट्सहरु छन्, पोखरामा पनि छन्, यो सबै छन्। उहाँहरु सबैसँग बसेर काम गर्न मिल्छ, यहाँ जोइन्टली काम गर्न मिल्छ भनेर बिस्तारै नेपालको धेरै ठाउँमा यो फिल्डको यहाँ रिप्रेजेन्टेटिभ्सहरु भएर चाहिँ आई थिंक स्कोप चाहिँ ग्रो गर्दै जान्छ। अब मान्छेहरुले चाहिँ के भन्छ भने आर्किटेक्चरल डिपार्टमेन्टमा पढ्दाखेरि अलमोस्ट 50-50 हुन्थ्यो पहिला पनि हामी पढ्दाखेरि पनि। त्यो चाहिँ के भने अब साइटहरु सिभिल इन्जिनियरको जस्तो गाह्रो साइटहरु जान्न नपर्ने, हाइड्रो पावरको प्रोजेक्टहरु जस्तो 5 दिन लगाएर जान्न नपर्ने भन्ने किसिमले अहिले हुन्थ्यो। तर अहिले हेर्दा अनि अफिसमा बसेर ड्राइङ गर्न मिल्ने भनेर भन्ने। तर हामी कहाँ जो डिजाइनरहरु हुनुहुन्छ, हामी कहाँ पनि हाम्रो अफिसमा नि मेबी एक्चुअली 60 female 40 मेल होला एज फार एज आर्किटेक्चरल डिपार्टमेन्ट इज कन्सर्न हैन। तर हाम्रोमा चाहिँ साइट चाहिँ सबै जानुपर्छ किनभने डिजाइनर साइटमा गएन भने र साइट कस्तो हुन्छ भने अहिले पो हेरेर 5 स्टार होटल वाउ कस्तो राम्रो हैन, डाँडामाथि कस्तो राम्रो रहेछ, केबल कार गुरेर चढेर जानु पर्यो। अब त्यहाँ जो आर्किटेक्ट बन्छ उ त हिँडेरै जाने हो। त्यो डाँडालाई ट्रान्सफर्म गर्नलाई त 2 वर्ष लाग्छ हैन। वेदर यु आर मेल or यु आर फिमेल डिजाइनर भएपछि त जानु पर्यो माथि हैन। सो इट डजन्ट, त्यो चाहिँ सजिलो काम छ। त्यसै भएर चाहिँ ड्राइङ गरेर मात्रै बस्ने हो। त्यसै भएर मेबी त्यो अलिकति फिजिकली एक्जर्टिङ छैन भन्ने हिसाबले चाहिँ क्वेसन आउन सक्छ। तर इट्स नट ट्रु। हाम्रो सबैजनाहरू डिजाइनर भएपछि साइट जानै पर्ने हुन्छ, साइट म्यानेज गर्नुपर्ने भइहाल्छ। मेबी हाम्रो साइटहरू चाहिँ 1 दिनमा पुग्ने साइट होला, 2 दिनमा पुग्ने साइट होला। अनफर्चुनेटली सिभिल इन्जिनियरको जस्तो या हाइड्रो इन्जिनियरको जस्तो र 2 हप्ता ब्याकप्याक बोकेरै जान पर्यो हैन, त्यसको वाटरको सोर्स खोज्न त्यति डिफिकल्ट नहुन पनि सक्छ फिजिकली, त्यो हिसाबले होला। तर ओभरअल चाहिँ मैले के भन्छु भने द लास्ट पार्ट अफ द क्वेसन इज त्यो उ चाहिँ बेसिकली यसमा स्कोप चाहिँ छ, हामीलाई मान्छे पनि चाहिरहेको छ र आई थिंक यसमा एउटा एडभान्टेज के छ भने राम्रो डिजाइन गर्न सक्ने मान्छेले चाहिँ अर्कोको जबको लागि खोज्न पर्दैन, जबले उसलाई खोज्छ। जस्तो म ठुलो कम्पनीमा बसेर मैले स्यालेरी लिएर प्रोग्रेस गर्नुपर्छ भन्ने छैन।
इफ मैले डिजाइन गर्न सक्छु र मेरो लागि चाहिँ राम्रो सल्युसन दिएको छु हैन, मैले दिएको सल्युसनले होटल डुबेको छैन, घर भत्केको छैन भने र राम्रो भएको छ भने अर्को मान्छे पनि आउँछ खोज्छ र त्यो मान्छेले चाहिँ मैले अघि भनिहालेँ 1-2 वर्ष 2-3 वर्ष काम गरेपछि कतिजना हामीका जहिले म्यान पावर सर्टेज हुने चाहिँ 2-3 वर्षपछि हैन म आफ्नै अफिस खोल्छु भने आई थिंक यो सबै डिसिप्लिनहरुमा सबभन्दा यो इन्जिनियरिङ हामीलाई चाहिँ यहाँ इन्जिनियरिङ भित्र राखेको छ जस्तो नेपाल इन्डियातिर चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ छ हैन, इन्स्टिट्युट अफ इन्जिनियरिङ डिपार्टमेन्ट अन्तर्गत वान अफ द डिपार्टमेन्ट्स भनेर हुन्छ। अमेरिकातिर गयो भने फाइन एन्ड अप्लाइड आर्ट्सको अन्तर्गत पनि हुन सक्छ हैन, स्कुल अफ फाइन एन्ड अप्लाइड आर्ट्स। त्यो हिसाबले हेर्दाखेरि आर्ट एन्ड साइन्सको मिक्स हुँदाखेरि इट क्यान गो आइदर वे। तर नेपालमा चाहिँ इन्जिनियर साहब भनेर नै चिनिन्छ। सो आर्किटेक्ट भएर इन्जिनियर साहब भनेर नै बोलाइन्छ भनेर पनि ढुक्क हुनुहोस्, त्यसमा पनि केही प्रब्लम छैन। लक्ष्मण सरलाई अर्को क्वेसन के छ भन्दाखेरि बी सिभिल और कम्प्युटर पढ्ने भनेर एन्ट्रान्स अगाडि नै छान्नुपर्छ कि एन्ट्रान्स पास गरेपछि हो भनेर सोध्नु भएको छ। अहिले हाम्रो नेपालको इन्ट्रान्स सिस्टमले त्यसलाई डिफाइन गर्छ र नेपालको त्रिभुवन विश्वविद्यालयको इन्ट्रान्समा पहिल्यै छान्नु पर्दैन। तपाईहरुले एउटा कमन इन्ट्रान्स दिनुस् जुन कम्प्युटर बेस्ड इन्ट्रान्स हुन्छ। कमन इन्ट्रान्स दिइसकेपछि तपाईले र्याङ्क कति आयो त्यो र्याङ्क अनुसार तपाईको अब कम्प्युटर पढ्ने हो कि सिभिल पढ्ने हो कि कुन कलेजमा तपाईको पाउन पोसिबल छ त्यो गत सालको ट्रेन्डहरु हेरेर हामी नै तपाईहरुलाई अब पीएमा हामीले आफ्टर रिजल्ट तपाईहरुलाई काउन्सिलिङ क्लास पनि राख्छौं। त्यति बेला तपाई कम्प्युटर पढ्ने कि सिभिल पढ्ने कि तपाईको इन्ट्रेस्ट के छ त्यसमा चाहिँ त्यो अनुसार तपाईहरुलाई भर्ना लगाउँछौं र तपाईको इन्ट्रेस्ट अनुसारको सब्जेक्ट पाउँछ कि पाउँदैन, कहाँ सम्भव छ, पोसिबिलिटी कहाँ छ भन्ने कुरा तपाईहरुलाई हामीले आइडेन्टिफाई गर्दिन्छौं। र अनि अर्को कुरा के छ भने पोखरा विश्वविद्यालयको लागि पनि तपाईको चाहिँ जुन तपाईले जुन स्कलरशिपको इन्ट्रान्समा हो त्यसमा पनि ठ्याक्कै आइओई कै इन्ट्रान्स जस्तो हुन्छ। तपाईको कति र्याङ्कमा आउनुभयो त्यो अनुसार तपाईले कुन कलेज रोज्नुहुन्छ त्यो अनुसार हुन्छ। र पूर्वाञ्चल विश्वविद्यालयमा मलाई के लाग्छ भने उहाँहरुको चाहिँ इन्ट्रान्समा पहिल्यै नै सिलेक्ट गर्नुपर्छ, फर्म भर्दैखेरि सिलेक्ट गर्नुपर्छ। काठमाडौँ युनिभर्सिटीमा पनि तपाईले चाहिँ के छ भने पहिला इन्ट्रान्स दिने र त्यसपछि हैन पहिले नै सिलेक्ट गर्नुपर्छ। काठमाडौँ युनिभर्सिटीको इन्ट्रान्समा पनि पहिले नै सिलेक्ट गर्नुपर्छ र त्यसमा चाहिँ तपाईले सिलेक्ट गर्दाखेरि कुन सब्जेक्ट पढ्ने पहिले नै सिलेक्ट गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने एउटा सब्जेक्टमा तपाईको नाम ननिस्कने तर अर्को सब्जेक्टमा निस्कने तर पछि पश्चाताप हुन्छ, मैले त्यो सब्जेक्ट भर्नुपर्ने रहेछ भनेर पछि तपाईहरुलाई आउँछ। त्यसले गर्दाखेरि तपाईले त्यो अनुसार युनिभर्सिटी अनुसार सिलेक्ट गर्न जानुपर्छ। थ्याङ्क यू हजुर। अर्को क्वेसन यससँग जोडिएको के छ भन्दाखेरि यो फी स्ट्रक्चर प्राइभेट कलेज अफ त्रिभुवन युनिभर्सिटी र पोखरा युनिभर्सिटीको कस्तो कस्तो छ भनेर यो फी स्ट्रक्चरको कुरा गर्ने हो भने प्राइभेट कलेजको कुरा आयो। गभर्नमेन्ट कलेजको त अघि मैले भनिसकेको थिएँ क्या र प्राइभेट कलेजको कुरामा चाहिँ कलेजले आफ्नो क्यापासिटी हेरेर र कलेजहरुको इन्फ्रास्ट्रक्चर विद्यार्थीले देख्ने त्यहाँको रिजल्टहरु त्यसको आधारमा कलेजहरुले फिक्स गरेका हुन्छन् फीहरु। र कलेजको फी निर्धारण गर्दाखेरि यो प्राइभेट कलेजहरुको एउटा एसोसिएसन छ, एसोसिएसन अफ यो एकोन भन्छ, एसोसिएसन अफ इन्जिनियरिङ कलेज नेपाल। एकोनले एउटा लिमिट दिएको हुन्छ, म्याक्सिमम यति गर्ने है, यो भन्दा माथि नजाने भन्ने हुन्छ। मलाई लाग्छ यो अब तपाईहरुको आउने वर्षको यो अहिलेको इन्ट्रान्स पछिको फी प्राइभेट कलेजहरुको म्याक्सिमम 15.5 लाख र मिनिमम चाहिँ अब त्यो खासै डिटरमाइन हुँदैन। त्यसले गर्दाखेरि 15.5 लाख कहाँ हुन्छ त भन्दा तपाईहरुले अघिदेखि भनिसक्नु भएको छ, हामीले यत्रो चर्चा भइसकेको छ। सिभिल इन्जिनियरिङमा त्यो 15.5 लाख, कम्प्युटर इन्जिनियरिङमा त्यो 15.5 लाख टप कलेजहरुले है 15 देखि 15.5 14.5 त्यस्तै लिन्छन् भने जुन इन्जिनियरिङ अलि चल्दैन उलाई पनि विद्यार्थीको खाँचो हुन्छ भने घटेर पनि लिन्छन्। त्यो किसिमको अपर्चुनिटी तपाईहरुलाई चाहिन्छ भने फी घटाउने अपर्चुनिटी पछि चाहिन्छ भने सिभिल र कम्प्युटर इन्जिनियरिङ बाहेकमा अरु इन्जिनियरिङहरुमा त्यस्तो चाहिन्छ भने तपाईहरु आउनु होला। तर आर्किटेक्चरमा चाहिँ जुन सिभिलको भन्दा पनि माथि लिने
एउटा सिस्टम छ, किनभने 5 इयर्सको हुन्छ आर्किटेक्चर, र आर्किटेक्चरमा अहिले प्राइभेट कलेजहरूले त्यही 16 लाख 17 लाखसम्म लिएका छन् म्याक्सिमम भने तपाईँको कसैले 13-14 मा पनि पढाइरहेको छ। र पोखरा युनिभर्सिटीको कुरा गर्दाखेरि कतिले टियुको हाराहारी पनि लिन्छन्, कतिले अलिक कम लिन्छन्, पूर्वाञ्चलको पनि त्यस्तै हो। कसैले पूर्वाञ्चलमा अलिक कम लिने चलन छ, मैले देखेको पूर्वाञ्चलमा गत सालको कुरा गर्ने हो भने टियुका कलेजले 14.5 लाखसम्म लिए, पूर्वाञ्चलकाले म्याक्सिमम लिनेले पनि 11 लाख 12 लाख भन्दा माथि लिएनन् भने अहिले पनि मलाई लाग्छ त्यही रेन्जमा जान्छ यो वर्ष पनि भन्ने लाग्छ। थ्याङ्क यू भेरी मच। उद्धवजीलाई प्रश्न के आएको छ भन्दाखेरि चाहिँ स्कोपको कुरा भइरहेको थियो। स्कोपको त आई थिङ्क हामीले यो विषयमा अलिकति कुरा त गरिसक्यौँ, सिभिल इन्जिनियरिङको स्कोप कस्तो छ भनेर, त्यसको बारेमा हामीले छोइसक्यौँ। तर ग्रेजुएट्सहरूले राइट आफ्टर ग्रेजुएसन उहाँको चाहिँ एउटा टर्म छ बिग प्रोजेक्ट्स भन्नुभएको छ, प्रोजेक्ट्स भन्नुभएको छैन, उहाँले बिग प्रोजेक्ट्समा चाहिँ काम गर्ने मौका मिल्छ कि मिल्दैन नेपालमा भनेर सोध्नु भएको छ। यो एकदम सही क्वेसन हो। पास गर्ने बित्तिकै फ्रेस ग्रेजुएटहरूले चाहिँ ठुलो प्रोजेक्टहरूमा काम पाइन्छ कि पाइँदैन भन्ने कुरो यो अक्सर प्राय विद्यार्थीहरूले सोध्ने क्वेसन हो। र विशेष गरी आज हाम्रो यो कसमस कलेजले नै यो अर्गनाइज गरेको हुनाले यहाँ हामी इक्जाम्पल छौँ। कसमस इन्जिनियरिङ कलेजबाट पास गरेका विद्यार्थीहरू, मैले ठ्याक्कै सङ्ख्यामा नभनौँ, दर्जनौँ विद्यार्थीहरूलाई हामीले पास गर्ने बित्तिकै कलेजमा इन्टरभ्यू लिएर, अर्थात् कलेजले सेलेक्ट गरेर पठाएर, मैले उदाहरण मात्रै दिन खोजेँ है, मैले त्यसलाई डिटेल भन्न खोजेँ होइन, पठाएर हामीले इन्टरभ्यू लिएर हामीले ठुला आयोजनाहरूमा इन्भल्भ गराएका छौँ। नेपालको मेरै उदाहरण, मैले नै आफूले उदाहरण दिनुपर्दा नेपालको राष्ट्रिय गौरवका आयोजनाहरूलाई ठुलो आयोजना मानिने हो भने राष्ट्रिय गौरवका आयोजनाहरू हामीले सञ्चालन गरेको आयोजनामा हामीले फ्रेस ग्रेजुएटहरूलाई सुरु गरेका छौँ। सुरुको 2-3 महिना उनीहरूले सिक्छन्, 2-3 महिना सिक्छन्। सिभिल इन्जिनियर कसैलाई एक वर्षै लाग्छ सिक्न, अनि त्यस्तोहरूले बिचमा छोडेर जान्छ, कता जान्छ। तर सिक्न इन्ट्रेस्ट हुनेहरूले चाहिँ 3 महिनादेखि 6 महिनामा राम्रोसँग सिकेर राम्रो पिकअप लिएर अगाडि बढेको छ। त्यसकारण इन्भल्भ हुन पाइन्छ, नपाइने भन्ने छैन, तर प्लेटफर्म चाहिँ चाहियो। तर सबैले सजिलैसँग चाहिँ नलिन सक्छन्। त्यसको लागि चाहिँ अब आफ्नो योग्यता र उसले 4th इयरमा आफूले लिने इलेक्टिभ सब्जेक्ट अनि कलेजले गराउने प्रोजेक्ट वर्क्स यी लगायत सबै विषयहरूले चाहिँ उसलाई सेलेक्सन गर्ने चाहिँ गर्ने नगर्ने गर्न सक्छन्, तर त्यसलाई कहीँ रोकटोक गर्ने भन्ने चाहिँ छैन। ओके, थ्याङ्क यू भेरी मच सर। कसैको प्रश्न रहेको छ? नसोध्नु भएकोहरूलाई फ्रेसवालालाई सोधौँ है त। सबैलाई नमस्ते। मेरो क्वेसन चाहिँ सिभिल इन्जिनियरिङ सम्बन्धी छ र मेरो क्वेसन 3 प्रकारको रहेको छ। पहिलो क्वेसन छ, जस्तै मैले सिभिल इन्जिनियरिङ नेपालमा ब्याचलर गरेर अबोर्ड जाँदाखेरि चाहिँ कस्तो अपर्च्युनिटी छ, कि म सक्षम हुन्छु त अबोर्डको युनिभर्सिटीमा जानको लागि? यो मेरो एउटा पहिलो क्वेसन हो। अर्को प्रश्न के रहेको छ भने, जस्तै मैले गुड अर्निङ गर्नको लागि ब्याचलर इज इनफ अर आई हेभ टु डु मास्टर्स? द्याट इज सेकेन्ड क्वेसन। अनि हामीले अहिले देखिरहेको जुन स्टार्टअप भन्ने छ त्यो चाहिँ धेरै कम्प्युटर रिलेटेड फिल्डमा देखिरहेछ, तर सिभिल इन्जिनियरिङ फिल्डमा स्टार्टअप नदेखिएको हो कि पोसिबल छैन, यसको अपर्च्युनिटी के छ? यदि 3टा क्वेसन छ। धन्यवाद। भाइको फर्स्ट र सेकेन्ड, फर्स्ट क्वेसन के थियो अरे भाइको? नेपालमा अन्डर ग्रेजुएट गरेर बाहिर जस्तै बाहिर मास्टर्स गर्न जाँदाखेरि कस्तो छ सिभिल इन्जिनियरिङ गरेर? आजको सिनारियो हेर्ने हो भने नेपालमा उत्पादन भएका मोर देन 50% सिभिल इन्जिनियर बाहिर छन्। यसको मतलब त्यो चाहिँ बाहिर स्कोप नभएको र नेपाल पढेर जान नसक्ने भन्ने नै छैन। र ती मध्ये मेजोरिटी अफ सिभिल इन्जिनियर युएस गएका छन्, तर त्यहाँ नेपाल पढेर नेपालको सर्टिफिकेटले डाइरेक्ट जब गर्न गएको सायदै छैन, तर त्यहाँ मास्टर्स पढ्न भनेर गएको छ र त्यहाँको एउटा डिग्री लिइसकेपछि त्यहाँ इजिली जब पाउँछ, त्यो कुरा हो। र यहाँको सर्टिफिकेटले जब गर्न गएको भनेको तपाईको मिडल इस्टदेखि लिएर एसियन कन्ट्रीहरूमा र अफ्रिकन कन्ट्रीहरूमा जब गर्न गएको छ, तर युरोप अमेरिकामा जब गर्न जाने एकदमै कम छन्।
थोरै पर्सेन्ट मात्रै होलान्, 2-4% होलान् र मेजोरिटी अफ स्टुडेन्ट पढ्न मास्टर्स डिग्री भनेर पढ्न गए, त्यहाँबाट उनीहरूले त्यहाँको डिग्री एउटा लिइसकेपछि अनि त्यसको त्यो डिग्रीबाट जब गर्ने स्थिति छ। र दोस्रो क्वेसन के थियो? जस्तै अर्निङको लागि ब्याचलर मात्र इनफ हुन्छ कि मास्टर्स चाहिँ गर्नुपर्छ? अब अर्निङको लागि ब्याचलर्स मात्र इनफ छ कि मास्टर्स गर्नुपर्छ? तपाईले अर्निङ गर्ने विभिन्न तरिकाहरू हुन्छन् र अहिले नेपालमा इन्जिनियरहरूको के छ भने फिल्ड एउटा किसिमको इन्जिनियरहरू छन्, उनीहरू सरकारी जब गर्छन्, उनीहरू ब्याचलर्स गरिसकेपछि 7औं तह भन्छ अधिकृत तहमा लोकसेवा लडेर जागिर खाने हो र उनीहरूको अर्निङको कुरा गर्ने हो भने उनीहरू अघि सचिवसम्म हुन्छन् भन्नुभयो र त्यहाँ पढ्दा पढ्दै पढ्न जाने तपाईको चाहिँ अध्ययन विधा पाएर पढ्न जाने अपर्च्युनिटी हुन्छ, मास्टर्स पढेपछि प्रमोसन हुँदै जान्छ, त्यो हुन्छ र ब्याचलर्स मात्रै गरेर तपाईँ सचिव हुन चाहिँ सक्नुहुन्न, अघिको उहाँको उसले हिसाबले गर्दा ढिलो प्रमोसन हुन्छ। र अर्को के हुन्छ भने प्रोफेसनल लाइफ हुन्छ इन्जिनियरहरूको। त्यो प्रोफेसनल लाइफमा तपाईले चाहिँ मास्टर्स कम्तीमा पनि गर्न जरुरी छ, किनभने तपाईले कुनै उसको डिजाइनहरू गर्दाखेरि तपाईले विशेष गरी सिभिल इन्जिनियरिङ फोकस गरिरहनु भएको छ जस्तो लाग्छ र मास्टर्स गरिसकेपछि तपाईले केमा काम गर्ने हो? जनरल एउटा कम्पनीमा तपाईँ साधारण काम गर्ने हो भने ब्याचलर्सबाट हुन्छ, होइन स्पेसलाइज काम गर्ने हो भने मास्टर्स गर्नै पर्छ र तपाईले चाहिँ स्ट्रक्चरमा गर्ने मास्टर्स गर्ने सिभिल इन्जिनियरको मलाई लाग्छ 100औं ब्रान्च हुन्छ। त्यो मध्ये नेपालमा चलेका अहिले चाहिँ स्ट्रक्चरमा गर्ने, वाटर रिसोर्समा गर्ने, हाइड्रो पावरमा गर्ने, जियोटेकमा गर्ने, इन्भाइरोमेन्टमा गर्ने, अर्बन प्लानिङमा गर्ने विभिन्न सब्जेक्टहरू छन्। ती मध्ये कुनैमा मास्टर्स गरेपछि ठ्याक्क आफ्नो फिल्डमा चाहिँ तपाईँ एक्सपर्ट भएर काम गर्न सक्नुहुन्छ र अहिले त्यस्ता सिनियर इन्जिनियरहरूको राम्रो कमाइ छ र अहिले जुन इन्जिनियरहरू तपाईले जुन सोच्नुहुन्छ, यहाँ सरहरू वरिष्ठ उहरू गर्नुभएको पनि उहाँहरू मास्टर्स पिएचडी गर्नुभएको छ, त्यसले गर्दा कमाइ गर्न ब्याचलर्सले मात्रै पुग्दैन। अर्को छ अर्को इन्जिनियर के हुन्छ भने एन्टरप्रेनर हुन्छ। एन्टरप्रेनरसिप भनेको त्यो भित्रैदेखि त्यो ऊर्जा हुने सिप हो, त्यसले गर्दाखेरि त्यसले एकाडेमिक डिग्रीसँग खासै माने राख्दैन, त्यसले ब्याचलर्सले मात्रै पनि तपाईले चाहिँ पिएचडी गरेको भन्दा बढी एन्टरप्रेनरसिप डेभलप हुन सक्छ र त्यो चाहिँ तपाईको ऊ भित्र त्यो जिल कति छ, पैसा कमाउने भूत कति जागेको छ, त्यसले तपाईलाई एन्टरप्रेनरसिप सिकाउँछ। त्यसले गर्दाखेरि त्यो एन्टरप्रेनर हुन मन छ भने तपाईले पढ्दै नपढेको मान्छे पनि तपाईको चाहिँ युनिभर्सिटीमा कत्रा कत्रा भाषण दिएका हुन्छन्, त्यो चाहिँ ब्याचलर्स नै काफी छ त्यसमा। र होइन तपाईँ प्रोफेसनल हुने हो र गभर्नमेन्ट जबमा जाने हो भने कम्तीमा मास्टर्स डिग्री गर्न जरुरी छ। र अर्को क्वेसनको जवाब चाहिँ हाम्रो उद्धव सरले दिनुहुन्छ। अब कुन क्वेसन बाँकी रह्यो भाइ? जस्तै सिभिल इन्जिनियरिङ रिलेटेड स्टार्टअपहरू नदेखिएको कारण चाहिँ, जस्तै कम्प्युटर रिलेटेड फिल्डमा धेरै देखिन्छन्। तपाईले स्टार्टअप के कम्पनी आई मिन कम्पनी। ए ल ठिक छ ल, म पहिला एउटा चाहिँ जोड दिइहालौँ। तपाईँ ब्याचलर्स गरेपछि मास्टर्स गर्न जाने कि एकैचोटि ब्याचलर्स मास्टर्स गर्न बाहिर जाने भन्ने क्वेसन जस्तो लाग्यो एउटा। त्यसमा म एउटा के क्लियर गर्न चाहन्छु भने सबभन्दा पहिला तपाईँ नेपालमै ब्याचलर्स गर्नुहोस् अथवा जहाँ गर्नुहोस्, मास्टर्स गर्ने केसमा चाहिँ त्यसपछि तपाईँले काम गर्नुहुन्छ। 4औं वर्षमा जाने बेलासम्म तपाईले अहिले सिभिल इन्जिनियरिङ भनेर पढिरहनु भएको हुन्छ, 4औं वर्षमा पुगेपछि तपाईलाई जियो टेक्निकलमा इन्ट्रेस्ट बढ्न सक्छ, अर्थात् पानीसँग रिलेटेड सब्जेक्टमा इन्ट्रेस्ट बढ्न सक्छ, अर्थात् बढी म्याथमेटिकल तपाईँ अलिकति बढी नलेज छ भने स्ट्रक्चरतिर बढी इन्ट्रेस्ट बढ्न सक्छ हैन। अब यो लगायतको हुन्छ, अर्थात् तपाईलाई इन्भाइरोमेन्ट इन्जिनियरिङसँग रिलेटेड केमिकल सब्जेक्ट अर्थात् वेस्ट वाटर ट्रिटमेन्ट, वाटर सप्लाईतिर इन्ट्रेस्ट बढ्न सक्छ। त्यसपछि तपाईको इन्ट्रेस्ट अनुसार तपाईँ काम गर्नुहुन्छ कि तपाईँ सिभिल इन्जिनियर पढ्ने बित्तिकै तपाईँलाई इन्ट्रेस्टै छैन भनेदेखि तपाईँलाई त्यो सब्जेक्ट त्यसपछिका सब्जेक्टहरू हुन्छ। तपाईँलाई रोडमा इन्ट्रेस्ट बढ्न सक्छ, रोडभित्र पनि तपाईँलाई पेमेन्ट मात्रै हेर्ने इन्ट्रेस्ट बढ्न सक्छ, एयरपोर्टमा बढ्न सक्छ, एयरपोर्टको पनि बिल्डिङमा अर्थात् तपाईँलाई चाहिँ त्यो रनवेमा मात्रै हेर्ने इन्ट्रेस्ट बढ्न सक्छ। त्यो काम गर्दा तपाईँले पढ्दा पढ्दै त्यसपछि जसरी होइन कम्प्युटरको आइटीको कुरा आयो नि, तपाईँलाई काम गर्दाखेरि आनन्द आउनु पर्यो। तपाईँलाई चाहिँ पहाड घुम्न मन लाग्छ हैन, मन लाग्ने हुनसक्छ, अर्थात् चाहिँ तपाईँलाई काठमाडौँमा मात्रै बसेर कोठामा बसेर काम गर्ने मात्रै मन लाग्न सक्छ भनेपछि तपाईँको इन्ट्रेस्ट आधारमा तपाईँले काम गर्नुहुन्छ। त्यतिखेर काम पाएर इन्ट्रेस्ट बढ्न सक्छ, अर्थात् इन्ट्रेस्टको आधारमा काम पाएर काम गर्नुहुन्छ। त्यो कामको आधारमा तपाईँले मास्टर्स गरिदिनु भयो भने त्यस्तो राम्रो हुन्छ। जस्तै तपाईँले 2 वर्ष चाहिँ बिल्डिङमा काम गर्नुभयो, बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुभयो, अर्थात् 3 वर्ष, त्यसपछि मास्टर्स तपाईँले हाइवे इन्जिनियरिङमा गर्नुभयो भने तपाईँको त्यो 2 वर्षको
मैले त्यसपछि तपाईँलाई आरी अर्थात् कुनै पोजिसनमा लिन चाहेँ भने त्यो तपाईँको 3 वर्षको एक्सपिरियन्स मैले काउन्ट गर्दिनँ। तपाईँको फेरि बीबाट गरेकै एक्सपिरियन्स बराबर 0 मा हुनुहुन्छ। तपाईँ त्यसपछि हाइवेमा अर्थात् एयरपोर्ट इन्जिनियरिङमा जानु पर्यो भने तपाईँको एक्सपिरियन्स कति भनेर सोध्यो भने त्यो 0 हुन्छ। त्यसकारण जब तपाईँले पास गर्नुहुन्छ, पास गरिसकेपछि तपाईँले काम गर्नुहुन्छ, त्यो प्रत्येक काम तपाईँको एउटा इँटा हुन्छ। तपाईँको प्रोफेसनल क्यारियरको एउटा इँटा हुँदै जान्छ। त्यसकारण मास्टर्स गर्ने बेलामा विशेष गरी तपाईँले इन्ट्रेस्ट के छ, तपाईँले के काम गर्नुभयो र त्यसबाट चाहिँ तपाईँ सन्तुष्ट हुन्छ कि हुनुहुन्न, त्यस आधारमा चुज गर्ने हो मास्टर्स। अब स्टार्टअप, अब यसलाई चाहिँ म मेरो आफ्नो इक्जाम्पल दिन्छु। मैले चाहिँ सुरुमा कम्पनी बी चाहिँ 99 तिर सकेको हो, लक्ष्मण हामीसँगै हो। त्यसपछि सुरुमा मैले चाहिँ तपाईँले सोधेकै क्वेसन मैले अरूहरूलाई सोद्धाखेरि मैले फाइल बोकेर म कम्पनी दर्ता गर्न भनेर हिँडेँ। साथीहरू हाँस्नुहुन्थ्यो त्यतिखेर। त्यो स्टार्टअप थियो मेरो होइन। त्यतिखेर चाहिँ न एक्सपिरियन्स थियो, न कसैलाई चिनेको थियो, न केही थियो, केही पनि थिएन। स्टार्टअप त्यहीँबाट सुरु भयो हो। सुरु गरियो, कम्पनी सुरु गर्यो, 1 वर्ष केही पनि भएन, 2 वर्ष केही भएन, तेस्रो वर्षसम्म केही भएन। तेस्रो वर्षसम्म मान्छे चिन्ने र काम के हो भन्ने बुझ्नमा लाग्यो। तर 5औं र 6औं वर्ष, 4थो 5औं 6औं वर्षमा तपाईँले अहिले नै वेबसाइट हेर्नुभयो हुन्छ, एसियाली विकास ब्याङ्क अन्तर्गतको नेपालको टप कन्सल्ट्यान्ट बनाउन सकियो। र त्यसपछि म एउटा सानो इक्जाम्पल दिन्छु। त्यही बेलामा मैले कम्पनी सुरु गर्ने बेलामा साइकल मात्रै थियो, कलेजमा साइकल गर्थेँ। तेस्रो वर्षमा मोटरसाइकल किने, 6औं वर्षमा गाडी भयो। अहिले हामीसँग मोर देन 50 वटा गाडी मात्रै छ यही कम्पनीमा। भनेपछि तपाईँ के गर्ने, आफूलाई कसरी इस्टाब्लिस गर्ने। तर तपाईँ कम्पनी इस्टाब्लिस गर्ने भनेर सुरु गर्नुभयो, त्यसपछि एउटा खुट्टा यहाँ राख्नुभयो, त्यसपछि अमेरिकाको भिसा लाग्छ कि भनेर त्यहाँ पनि अप्लाई गर्नुभयो। लोकसेवामा म अब फर्म भरेर त्यहाँ केही च्याखे थापिहालौँ न भनेर त्यता नि फर्म भर्नुभयो, सबैतिर लाग्नुभयो। होइन कन्स्ट्रक्सन कम्पनी पनि ठिकै हुन्छ कि त्यता नि लाग्नु न भनेर त्यता नि लाग्नुभयो। होइन कन्स्ट्रक्सन मेटेरियल सप्लाईमा नि राम्रो पैसा रहेछ नि यता नि लाग्नु भनेपछि सबैतिर हात हाल्न थाल्यो र एउटै प्यासन भएन भने चाहिँ अगाडि बढ्न सकिँदैन। तर स्टार्टअप गर्न पास गर्ने बित्तिकै गर्न सकिन्छ, इस्टाब्लिस गर्न सकिन्छ। सिभिल इन्जिनियर हुने बित्तिकै के अरे चाहिँ के अरे त्यसलाई चाहिँ कसैले रोकेको छैन। त्यो कम्पनी इस्टाब्लिस गरेर तुरुन्तै अगाडि बढ्न सकिन्छ। तर त्यसको लागि चाहिँ टिम चाहिन्छ, तपाईँको आफ्नो ब्रान्ड चाहिन्छ। तपाईँलाई मार्केटले जबसम्म पुग्छ, होइन अरुणजीले भने चाहिँ मार्केटले तपाईँलाई खोज्दै आउन सक्ने नबनाइन्जेलसम्म चाहिँ आफू इस्टाब्लिस चाहिँ हुँदैन। स्टार्ट गर्नलाई चाहिँ सकिन्छ। हस्, धन्यवाद। I think you'd want to add something. यसमा एउटा जुन क्वेसन आयो नि, स्टार्टअपमा आइटीमा चाहिँ बढी देखिन्छ, यता किन देखिँदैन भन्ने कुरा, आइटीमा चाहिँ किन देखिन्छ भन्ने कुरा चाहिँ म अलिक क्लियर पार्छु। यता एउटा रिजन के हो भन्दाखेरि when you start your studies, definitely आइटीमा चाहिँ you'll have a laptop or a computer, that's for sure. अनि त्यो नै हामीसँग एउटा kind of necessary equipment हो. That's more than enough. You don't need any kind of investment to start up your company. अनि you need to have some sort of passion. एउटा निरन्तर रूपमा धेरैचोटि नै आइसक्यो, passion, dedication चाहिँ चाहिन्छ नि। त्यसपछि एउटा केही प्रडक्ट बनाउँछौँ र भर्खरै सरले पनि भन्नुभयो, कुनै पनि अब एउटा लक्ष्य लिएर अगाडि गरेपछि त्यो इमिडिएटली हुँदैन क्या। त्यो हुने भए त सबैजना ठुलै एन्टरप्रेनर हुन्थ्यो नि त, होइन? त्यही भएर एउटा प्यासन, एउटा पेसेन्स पनि चाहिने भयो। र 5 इयर्स जुन भन्नुभयो यो एकदमै मिनिमम पनि त्यति चाहिँ एक्सपेक्ट गरेर आयो। कसैको केसमा चाहिँ तुरुन्तै ट्रिगर होला, कसैको केसमा त 10 इयर्ससम्म टाइम पनि लाग्छ, तर इभेन्चुअली इट ट्रिगर्स। त्यो चाहिँ कन्फर्म नै हो, होइन? त्यो प्रडक्ट त्यसरी। र अर्को कुरो चाहिँ मलाई के पनि लाग्छ भने एउटा सिभिल कम्पनीमा चाहिँ एउटा स्टार्टअप गर्नलाई यु माइट निड एन इन्भेस्टमेन्ट, बिकज किनभने अब त्यो मिक्सर के त्यो इक्विपमेन्टहरू नै इट्स काइन्ड अफ एक्सपेन्सिभ। त्यो भएन, त्यो देखाउन सकेन भने पनि प्रोजेक्ट उठाउन पनि गाह्रो, होइन? त्यसपछि चिनिनु भनेकै त्यही त हो नि। म मेरो एउटा यस्तो खालको एउटा सिभिल कम्पनी छ, फर इक्जाम्पल म यस्तो काम गर्न सक्छु भने त्यो बोलेर मात्र त पत्याउन मिलेन नि। र एउटा सिभिल कम्पनी र हाम्रो आइटीमा अगेन हाम्रो एउटा राम्रो के छ भने सिभिलको एउटा डिजाइनमा केही प्रब्लम आयो भने त्यो बिल्डिङ बनिसक्दाखेरि त्यसलाई भत्काउँदा गर्न द्याट्स अ च्यालेन्ज। हाम्रो केसमा मैले अहिले के सम्झेँ, इमिडिएटली अहिले उठेर म फेरि त्यो कोडलाई चाहिँ चेन्ज गरेर फेरि बनाउन सक्छु क्या। त्यसमा सम आवर्स अफ एडिसनल इनपुट चाहियो। वेयरएज सिभिल इज मोर इट्स काइन्ड अफ लाइक सुरुमै सबै प्रिपेरेसन फुल एन्ड फाइनल भएरै त्यसको एक्जिक्युसनमा लाग्नु पर्यो। वन्स इट्स एक्जिक्युटेड त्यसलाई चेन्ज गर्दाखेरि चाहिँ त्यो स्ट्रक्चर डेभलप भइसकेपछि त्यसलाई भत्काएर फेरि गर्छु भन्दाखेरि द्याट माइट नट बी, समटाइम्स द्याट माइट बी इम्पोसिबल एज वेल। वेयरएज चाहिँ हाम्रोमा हुँदैन। यही एउटा कुरा मैले राख्न चाहेँ। थ्याङ्क यू। As we're coming close to the end of this discussion as well, 3 घण्टा हामीले कुराकानी गरिसकेका रहेछौँ, होइन? सो समय बितेको पनि थाहा नै भएन। अनलाइनबाट पनि हामीलाई धेरैजना मान्छेले अहिले पनि हेरिराख्नु भएको छ। 3 जना मध्ये कसले सोध्ने त ल? Let's
we'll only have one question now from the floor. So out of the three of you, Kosle, one question, and then my last question to everyone, and then we conclude. Because यसको बारेमा experience पनि लिनुपर्छ हैन कति question को generic answer त हामीले पनि दियौं उहाँलाई एकचोटी माइक दिदिनुस् न प्लिज मेरो क्वेसन चाहिँ के हो भने चाहिँ इन्जिनियरिङमा कुनै फिल्ड चुज गर्नलाई प्यासनेटै हुनुपर्छ किनकि आई डोन्ट फिल अ बर्निङ प्यासन कुनै नि सब्जेक्टमा very Gen Z problem I guess हैन कुनै पनि कुरामा passionate नभए पनि अब sometimes I feel like it's also the logical next thing to do भन्ने पनि हुन सक्छ नि कहिलेको लागि +2 सकाएर बस्यो अब के गर्ने त ब्याचलर्स त पढ्नु पर्यो कुनै न कुनै मलाई एकदमै के बर्निङ डिजायर र प्यासन छैन भने पनि how can you move forward I think Arun sir talked about passion so passion नभए पनि यतिकै पढ्दिने हो त आर्किटेक्चर माइक उहाँलाई दिनु हो र किनभने उहाँले त्यो प्यासन भन्नु पर्यो नेपालमा तर anyway I was I'll just quickly answer and then I'll give it to him I think he would be in a better position to answer this हैन त्यो प्यासन चाहिँ काम गर्ने बेलासम्म आउनु पर्यो के अहिले पढ्न जालसम्म टेक इट इजी डोन्ट ह्याभ कुनै ओभर बर्निङ मैले अघि भने नि हाम्रो फिल्ड कुड बी अ लिबरल आर्ट्स एजुकेसन इट कुड बी अ स्टेप फर द नेक्स्ट डाइरेक्सनको लागि मात्रै त्यसो भएर अहिले त्यस्तो अहिले नै आइडेन्टिफाई भइसक्यो हुनुपर्छ भन्ने छैन हैन सो बट बिकज आई वान्टेड टु गिभ इट टु हिम बिकज passion त्यो बर्निङ प्यासन नभएर यो एरोस्पेस इन्जिनियरिङ हाउ डिड ही गेट इन देयर or did he have the passion एरोप्लेन नै क्लोजली पढ्न जाने बेला मात्रै देखेपछि त कति प्यासनेट होला भनेपछि त उहाँले भनिहाल्नु भयो ओके अब म राम्रो आन्सर दिन अलिकति प्रेसर फिल भयो अब आई थिंक एउटा चाहिँ अब त्यो जेनरल इन्ट्रेस्ट प्यासन हुन्छ हैन अनि एउटा चाहिँ कसैको लागि कसैले डिसाइड गरिदिसकेको हुन्छ जस्तो प्यारेन्ट्सहरूले डिसाइड गरिदिने भन्ने हुन्छ अर्को यदि त्यो पनि ट्र्याक तपाईसँग छैन भने चाहिँ के म जेनरली चाहिँ पढ्न मन छ कि हात चलाएर काम गर्न मन छ कि हैन त्यो खालको पनि त आफ्नो डिफरेन्स हुन्छ नि माइन्डसेट त्यो पनि मन छैन केही पनि कि उहाँको त्यो छ भने चाहिँ तपाईले त्यो आधारमा चुज गर्न मिल्छ हैन सो सेलेक्सन कति बेलामा जस्तो नेपालमा हामीले इन्जिनियरिङ डिग्रीलाई अलिकति भ्यालु दिने त्यो मलाई लाग्छ एउटा कल्चरल एस्पेक्ट हो हैन कति ठाउँमा अघि जस्तो उहाँले चाहिँ अब पैसा कमाउनको लागि ब्याचलर मात्रै गरे पुग्छ भनेको क्वेसन पनि सोध्नु भयो नि त अब सायद त्यहाँ पैसा कमाउने इन्ट्रेस्ट पनि हुन सक्छ हैन अलिकति थोरै त्यो मलाई लाग्छ त्यही भएर अलिकति आफ्नो त्यसलाई चाहिँ सोचलाई अलिकति डाइभर्सिफाई गर्न सकिन्छ जस्तो लाग्छ एउटा कुरा हैन अर्को सायद नेपालमा अहिले क्याचअप नगरिसकेको अर्को पार्ट चाहिँ के छ भने स्किल बेस्ड ट्रेनिङहरु जस्तो हाम्रो सिटिबिटी भन्छौँ नि बाहिर जो इन्जिनियर र साइन्टिस्टहरु जो उभिराख्नु भएको छ नि दे आर स्ट्यान्डिङ अन द शोल्डर्स अफ टेक्निशियन्स सो मलाई लाग्छ त्यो पार्ट पनि सायद हामीले नेपालमा चाहिँ त्यो पार्ट जुन टेक्निशियनहरु हुन्छ उहाँहरुको जुन जसले हात चलाएर काम गर्नुहुन्छ नि या त कसैले डिजाइन गर्नुहुन्छ या त कसैले केही कुरा कन्सेप्चुअलाइज गर्नुहुन्छ नि सपोज तपाईलाई एउटा कुनै इन्जिनियरिङ या त मेडिसिनतिर इन्ट्रेस्ट छैन भने पनि मलाई कस्तो खालको काममा इन्ट्रेस्ट छ त भन्ने चाहिँ सायद सोच्न सकिन्छ होला त्यसले केही वे आउट दिन्छ जस्तो मलाई लाग्छ त्यो एकदमै पर्फेक्ट आन्सर चाहिँ भएन है सरी सर नो प्रब्लम आई थिंक इट मेक्स सेन्स त्यही भएर पनि हो र एकदमै प्यासनेटली दुई जनाले फेरि पनि हात उठाइराख्नु भएको छ हैन फ्रम द फ्लोर सो उहाँले अझै डेफिनेटली यहाँ अहिले उपस्थित जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू पिएमा पढ्ने एमोङ 7500 विद्यार्थी मध्येका टपरहरू हुन् र टपर मध्येको एकजना नानी हो जसले प्यासन कहीँ पनि छैन भनेर उहाँ वान अफ द टपर पनि हो हाम्रो त्यसले गर्दाखेरि कि उहाँले झुटो बोलेको हुनुपर्छ कि केही न केही कहीँ न कहीँ त्यो चाहिँ ऊ देखिन्छ इन्क्लाइनेसन देखिनुपर्छ त्यो चाहिँ के भन्छ त्यो एप्टिच्युड कहीँ देखिनुपर्छ मलाई चाहिँ त्यस्तो लाग्छ है ऊ चाहिँ राम्रो विद्यार्थी हो र उसलाई चाहिँ साइन्समा राम्रो प्यासन छ +2 साइन्स पढेर आइसकेको छ र म्याथमेटिक्स राम्रो नभए पिएमा टपर हुनै सक्दैन त्यसले गर्दाखेरि म्याथमेटिक्स राम्रो भएकोले इन्जिनियरिङ पक्कै राम्रो गर्न सक्छ मलाई त विश्वास छ यसो होला उहाँले आफ्नो एरोप्लेन अलि हेर्न पाउनु भएको छैन होला करेक्ट दैट्स ट्रू भाइले अघिदेखि हात उठाइराख्नु भएको छ बिचरा सोधिहाल्नुहोस् ल आफ्नो प्रश्न मेरो क्वेसन चाहिँ स्टिल सुदित चलाइरहेको छ के तपाईले मलाई बुझाउन नसक्नु भयो कि मैले राम्रोसँग नबुझे एसएसको बारेमा हैन त्यो म स्टिल कन्फ्युजन छु कि एक्चुअली तपाईँ चाहिँ अब हाम्रो नम्बर अफ सिट्स एभाइलेबल हुन्छ नि टियुमा एसएसकोमा कति छ अनि त्यसको एसएस हामीले सकेपछि जब अपर्च्युनिटिज एभाइलेबल के हुन्छ र अर्को कुरा चाहिँ म
एरी सुसुबाना अहिले मैले स्पेस पुगेकै छैन के त्यो काम नभए कि तपाईँहरूले लुकेर गर्नुभयो कि भन्नु भएन एक कर्नरमा बसेर ओके ल म बुझाएँ है त्यसो भए म अहिले एकदमै क्विकली टाइमको पाबन्दीले गर्दाखेरि म एकदमै क्विकली भनिदिइहाल्छु है जस्तो यो नयाँ फिल्ड हो होइन सुरु गर्ने बेलामा चाहिँ के भयो भने आइयुले आफ्नो ब्याकग्राउन्ड स्टडी गर्यो 2014 मा मलाई हायर गर्यो त्यसपछि नयाँ मान्छे 2017-18 मा हायर हुँदै जानुभयो होइन त्यसपछि हामीले 2017 सम्म जति पनि विदाउट कस्ट पैसै नलागिकन कति कुरा बनाउन सक्छौँ त भन्ने कुरा सुरुमा त्यो ट्राई गरेँ अभियसली म बाहिर गएर जहाँ जान गएर कुरा गर्नुपर्ने थियो नि जस्तो नेपाल एयरलाइन्सले हामीलाई करोडौँको सामान दियो त्यो गर्नको लागि म नेसेसरीली कहीँ गएर भन्नुपर्ने थिएन नेपाल एयरलाइन्सलाई गएर कुरा गर्नुपर्ने थियो नि सो पार्ट अफ द रिजन आई से कि वी डोन्ट गो एन्ड टक टु पिपल एभ्रिवेयर किनभने जहाँ बोल्नुपर्ने थोरै टाइम हुन्छ वी गो एन्ड टक टु पिपल भेरी फोकस तरिकाले होइन अहिले हामीसँग एउटा डेडिकेटेड बिल्डिङ छ त्यो बिल्डिङमा फ्याक्ट्री फ्लोरको डिजाइनमा ल्याब र अफिस स्पेसेस फर पिएचडी स्टुडेन्ट्स एन्ड मास्टर स्टुडेन्ट्सको लागि भनेर त्यो खालको इन्फ्रास्ट्रक्चर चाहिँ मङ्सिरसम्ममा फुल अन रेडी हुन्छ तपाईँले मलाई आफ्नो कन्ट्याक्ट नम्बर छोड्नु भने त्यो ओपनिङ सेरेमनीमा म तपाईँलाई इन्भाइट गरौँला होइन सो त्यसपछि हामीलाई इन्डियाको एउटा ब्याङ्कले पुल्चोक क्याम्पसलाई 2-3वटा बिल्डिङको लागि चाहिँ सहयोग गर्न लागेको छ त्यो मध्येमा एउटा ठुलो बिल्डिङ एरोस्पेस इन्जिनियरिङको लागि भन्न लाग्छ करोडौँ आई थिङ्क अर्बौँको जस्तो स्केलमा छुने गरी है सो वी विल ह्याभ द्याट रिसोर्स विदिन सेभरल इयर्स त्यो इन द मिन टाइम हामीसँग भएको अहिले डेडिकेटेड बिल्डिङ ठुलै छ त्यो बिल्डिङ पनि एकदमै सो त्यो डेडिकेटेड बिल्डिङ हुन्छ र हामीले करेन्टली तपाईँको जो सिनियर अब पोटेन्सियली तपाईँ यदि एयरस्पेस पढ्नुहुन्छ भने सिनियर स्टुडेन्ट्सहरूले चाहिँ एकदमै धेरै प्रोजेक्ट्सहरू क्याम्पसभित्रै गरिरहेको छन् अब पार्ट अफ द रिजन दे डोन्ट निड टु गो आउट इज बिकज उनीहरूलाई त हामीले भित्रै सुपरभिजन दिन्छौँ फाइनेन्सियल सपोर्ट पनि भित्रै दिन्छौँ उहाँहरूलाई बाहिर जानुपर्ने इन्सेन्टिभ छैन अनि अर्को कुरा एयरस्पेस भनेको तपाईँले बुझ्नुपर्छ कि एउटा कुरा इट्स अ सेन्सिटिभ फिल्ड त्यो नेचरै सेन्सिटिभ हो कि एयरस्पेसको वी कान्ट टक अबाउट अल द थिङ्स वी डु जस्तो मेरो आफ्नो अनेस्टली भने मेरो पिएचडी वाज स्पोन्सर्ड बाई युएस एयरफोर्स होइन मेरो आफ्नो युएस एयरफोर्सले मलाई फन्डिङ दियो मेरो बाई ट्रेनिङ आइ एम टट बाई पिपल इन माई डिफेन्स सेक्टर कि नट गो एन्ड टक टु पिपल अबाउट माई वर्क सो इट्स इनग्रेन्ड इन मे कि अनफर्चुनेटली त्यो ह्याबिट चाहिँ त्यहाँबाट आउँछ है बट यदि तपाईँलाई शङ्का छ कि रिसोर्स छ छैन भन्ने कुरामा बी भेरी भेरी कन्फिडेन्ट कि तपाईँलाई चाहिने रिसोर्स चाहिँ सबै छ 48 मा 12 स्कलरसिप 36 चाहिँ हाम्रो फुल फी है अर्को क्वेसन पनि थियो यस भन्नुस् maybe it might be an additional question but suppose we did B suppose in civil but we don't want to be an engineer so in Nepal or abroad what might be additional opportunities or additional options and one more that can we do bachelor's in 2 subjects at a time like we are doing B and we are doing bachelor's in physics both at a time can we Are you asking for a friend? म दिन्छु उसको उसको क्वेसन मैले बुझेको मैले बी मात्रै गरेँ हो बी मात्रै गरेँ के सिभिल इन्जिनियरिङमा भने हैन त सिभिल इन्जिनियरिङमा बी मात्रै गर्यो अब त्यसपछि मलाई फर्दर पढ्नु नै छैन मैले के गर्न सक्छु भन्ने हो इन्जिनियर हुन चाहन्न पढ्यो इन्जिनियरिङको लागि तर उसको कुरा के हो भने उसले मैले बी गरेपछि म इन्जिनियरिङ प्रोफेसन गर्न चाहन्न हो र मैले के बुझेको छु भने मैले ब्याचलर्स गर्दाखेरि इन्जिनियरिङमा तपाईले कम्तीमा पनि 4 वर्षमा नियर अबाउट 50 सब्जेक्टहरू पढ्नुपर्छ त्यो मध्ये नियर अबाउट 50% सब्जेक्टहरू टेक्निकल सब्जेक्ट हुन्छन् तपाई सिभिल इन्जिनियरिङ पढ्नु भयो भने डाइरेक्टली सिभिल इन्जिनियरिङसँग रिलेटेड हुन्छन् भने बाँकी सब्जेक्टहरू के हुन्छन् भने फिजिक्स केमिस्ट्री म्याथमेटिक्स त अझ 5-6 वटा पढ्नुपर्छ म्याथमेटिक्स देखि लिएर म्यानेजमेन्टका कोर्सहरूदेखि लिएर इकोनोमिक्सका कोर्सहरूदेखि लिएर इन्भाइरोन्मेन्टका कोर्सहरूदेखि लिएर तपाईले लास्टमा नैतिक शिक्षाको कोर्ससम्म पढ्नुपर्छ इन्जिनियरिङमा इन्जिनियर नट ओन्ली टेक्निशियन त्यो टेक्निशियनलाई म्यानेजर बनाउने काम चाहिँ तपाईले चाहिँ यी अरु रेस्ट अफ कोर्सहरूले गर्छन् जुन टेक्निकल सब्जेक्ट पढ्नु भयो 50% त्यतिले मात्रै पुग्दैन त्यो टेक्निशियन मात्रै बन्छ ती पढ्नु भयो भने तर अरु सब्जेक्टहरु सबैले तपाईलाई म्यानेजर बनाउँछन् एउटा म्यानेजर बन्नु भयो भने तपाई इन्जिनियर बनिरहनु आवश्यक छैन
र तपाईँ चाहनुभयो भने पछि मास्टर्स डिग्री तपाईँ MBA गर्न सक्नुहुन्छ, इकोनोमिक्समा मास्टर्स गर्न सक्नुहुन्छ, सोसियोलोजीमा गर्न सक्नुहुन्छ र विभिन्न अरू फिल्डमा पनि तपाईँ जम्प गर्न सक्नुहुन्छ। फिजिक्स केमिस्ट्रीमा चाहिँ अहिलेको हाम्रो नेपालको सिलेबसले फिजिक्समा मास्टर्स गर्न चाहिँ दिएको छैन होला सायद इन्जिनियरलाई, तर कतिपय मास्टर्स डिग्री फिजिक्समा मास्टर्स गर्नेहरू हामी इन्भाइरोमेन्टल इन्जिनियरिङ मास्टर्स पढ्दाखेरि 2 जना साथीहरू फिजिक्समा मास्टर्स गरिसकेकाहरू हामीसँग मास्टर्स गर्न सँगै आउनु भएको थियो। यता इन्जिनियरिङले त्यो अपर्च्युनिटी दिएको रहेछ। तर मैले के बुझ्छु भने तपाईँ बी गरेपछि त इन्जिनियर लेख्नुभयो। एउटा इन्जिनियर आज मेरो कुरा गर्नुहुन्छ भने म इन्जिनियर प्रोफेसनल होइन, म प्रोफेसनल काम गरिरहेको छैन, म एजुकेसन म्यानेजमेन्टमा छु है। एउटा इन्जिनियरले एजुकेसन म्यानेजमेन्ट गर्न सक्छ, म कुनै कलेजको चेयरम्यान छु, म त्यसमा म्यानेज गर्न सक्छु। तर कुनै कलेजको चेयरम्यान चाहेर इन्जिनियर चाहिँ हुन सक्दैन, त्यो कुरो चाहिँ डिफरेन्ट छ। यदि इन्जिनियरिङ पढ्नुभयो भने तपाईँको भविष्य यसरी भी सेपमा वाइड भएर गएको छ भनेदेखि अरू कुनै सब्जेक्ट पढ्दाखेरि तपाईँ त्यही सब्जेक्टमा मात्र एक्सपर्टिज हुन्छ, तपाईँको भविष्य प्यारलल जान्छ। त्यसले गर्दाखेरि मैले के देख्छु भने जुनसुकै फिल्डमा जानु, साइन्स पढ्नु भएको छ भने इन्जिनियरिङ पढेपछि जानुभयो भने तपाईँले गर्ने काम पर्फेक्टली गर्न सक्नुहुन्छ। इभन तपाईँ इन्जिनियर भएर भोलि कृषि पेसामै जानुभयो भने पनि अत्यन्त आधुनिक तरिकाले तपाईँले कृषि गर्ने तपाईँको क्यापासिटी हुन्छ है। मैले त के देख्छु भने इन्जिनियरले कोदाली खन्न गयो भने पनि यहाँ कतिले बुझ्नुहुन्न त्यो भाषा, मैले चाहिँ गाउँको भाषा बुझ्दैछु। कति डिग्रीमा खन्दाखेरि तपाईँको शरीरलाई सजिलो हुन्छ भन्ने टेक्निक आउँछ के, त्यतिसम्म आइडिया हुन्छ इन्जिनियरिङ फिल्डमा। यदि इन्जिनियरिङ पढ्नु भएको छ, तपाईँ सिभिल पढ्न खोज्नु भएको छ, तपाईँको घर बनाउने त अर्को कसैले तपाईँलाई चिटिङ गर्नै सक्दैन है। मैले देखेको इन्जिनियरिङमा एउटा लको कुराहरूको पढाइ कमी छ र अनि त्यसपछि हेल्थको पढाइ छैन। र मैले के देख्छु भने एउटा इन्जिनियरलाई चिट गर्न सक्ने 2टा मान्छे मात्रै हुन्छ, कि कानुन पढेकोले चिट गर्न सक्छ कि मेडिकल पढेकोले चिट गर्न सक्छ, अरू कसैले चिट गर्न सक्दैन। किनभने इन्जिनियरिङको कोर्समा त्यो अरू सबै कोर्सहरू मिसाइएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ पर्फेक्ट पर्सन हुन सक्नुहुन्छ मेरो विचारमा यो है। थ्याङ्क यू भेरी मच हजुर, एकदमै राम्रोसँग समराइज गर्नुभयो। डेफिनेटली यत्रो मेहनत गरेर पढिसकेको विषयबाट चाहिँ पछि त्यो पढ्न मन लागेन भने पनि अरू के कस्ता होराइजनहरू छन् भनेर हमसले भनिहाल्नु भयो। ओके, अनदर क्वेसन। Thank you for boosting up my confidence, sir. I want to be successful. Obviously, I'll be in technical field. I'll be successful after being an engineer. But it's about finance also. I want to be financially free. It's about emotionally successful also, socially successful. I want to do everything, but I'm actually getting demotivated here. It's getting harder and harder to visualize my success. So I'm choosing a civil engineer. Just my question is, am I making the right decision here? Or which field is best for me? From which field will I get the best? That I think is a very tough question. Even before anybody answers it, म अलिकति ब्याकग्राउन्ड भन्छु है त। आई थिङ्क तपाईँहरू सबैजना जति पनि आज आउनुभएको छ, कसैले पनि यहाँ भएको कसैले पनि और संसारमै भएको कसै मान्छेले पनि तपाईँलाई यो पढ्यो भने सक्सेसफुल हुन्छ है अथवा यो पढ भनेर भन्नै सक्दैन। भने पनि त्यसलाई तपाईँले फलो गर्नुभयो र ग्यारेन्टी छैन कि। There is no guarantee of success if somebody else tells you to do something. But if you do something or choose something and stick with it till the very end, until you find success, that's when you actually find success. I know it might be overwhelming and I relate to you, and I'm sure all your friends also must be nodding their head. Online बसिराख्नु धेरैजनाले पनि है मलाई पनि कसैले ल यो पढ पक्का तिमी करोडपति हुन्छ भन्दै है त भोलि नै त्यहाँ गएर फर्ममा साइन अप गरेर यस्तो मेहनत गरेर सबैजना पढ्नु हुन्थ्यो होला हैन। पक्का यो गर, तिमीले जुन फेम खोजिरहेको छ त्यो फेम तिम्रै भयो, संसारको सबै मान्छेले तिमीलाई चिन्छ ल यो पढ त भन्दा wouldn't we do it? We would do it, right? For the fame, for the money, for whatever it is, we would do it. But the beauty of life also lies in these challenges that we face. अहिले तपाई कन्फ्युज हुनुहुन्छ, शायद पढाइको 1 वर्षपछि तपाईले क्ल्यारिटी पाउनुहुन्छ होला, सायद 2, सायद 5, सायद ग्रेजुएसन बेला, शायद ग्रेजुएसन पछि पनि क्ल्यारिटी नपाउला, काम गरेको 1 वर्षमा आउला त्यो क्ल्यारिटी हैन। छलङ्गै हुन गरे ओहो I made the best decision of my life by studying 5 years, doing that unpaid 1-year internship, and then finally I'm making 6-figure, 7-figure
I don't know 8 figures त्यति त्यसको पनि कुराहरु आयो त्यो होला सायद तर यहाँ रहनु भएका I think you asked the perfect question for us to conclude also. I believe this was actually my concluding question to everybody also. यहाँ डायसमा हुनुभएका सम्पूर्ण एक्सपर्ट्स जसले आफ्नो नाम इज्जत दाम सबै कमाउनु भएको छ यस्तो राम्रो लेगेसी बनाइराख्नु भएको छ बनाउन लाग्नु भएको छ सबैजनाको लागि पनि this question as to all these young minds who have so many aspirations मलाई यस्तो बन्नु मन छ यति पैसा कमाउनु मन छ I want to travel the world I want to do everything but how do I do it के पढ्यो भने चाहिँ ठ्याक्कै हुन्छ भन्ने जस्तो जुन क्वेसन हुन्छ नि जसको आन्सर सायद हामीले दिन नसकौँला बट some parting words to everybody as to focus on this or do this and then you will maybe find success maybe you will find peace of mind हैन के भनेर चाहिँ मेरो क्वेसनको लागि ताली बजाउनु भएको थ्यांक यू सो मच but what is that you would leave with के यो young minds हरुलाई चाहिँ सरबाट सुरु गरौँ भाइको क्वेसन अझ मैले बुझिन कि र अलिकति बुझिन जस्तो लाग्यो र मैले बुझेको तपाई सक्सेस भनेको केलाई मान्नुहुन्छ तपाई भित्र सेटिस्फ्याक्सन छ कि छैन तपाई सेटिस्फाई हुनुभयो भने तपाई सक्सेस भएको हो सेटिस्फाई हुनु भएन भने तपाई सक्सेस भएको होइन जतिसुकै पैसा कमाउनुस् तपाई भित्र सेटिस्फ्याक्सन छैन भने तपाई सक्सेस हुनु भएन र अर्को कुरा के जतिसुकै मान्छेले तपाईलाई मानुस् तपाई सेटिस्फाई हुनुहुन्न भने तपाई सक्सेस हुनुहुन्न त्यसले गर्दाखेरि म के भन्छु भने म पहिला मेरो उदाहरण दिन्छु मैले इन्जिनियरिङ पढ्दा पढ्दै जुन तपाईहरु जहाँ पढ्नुहुन्छ पीए सुरु गरेको इन्जिनियरिङ पढ्दा पढ्दै पुलचोकमा म पढ्दै थिए र साथीहरु सबै पढ्न जान्थे प्र्याक्टिकल गर्न जान्थे मैले तपाईहरुलाई फेरि नपढ्नुस् भन्दिन है अहिले एकदमै डेडिकेटेड भएर पढ्नुस् र सबै प्र्याक्टिकल गर्न जान्थे सबैले होमवर्क गर्थे अब एक्जाम आउन लागेको छ तयारी गर्थे म पीएलाई विद्यार्थी खोज्न कहिले कहाँ पुग्थे र साथीहरुले प्र्याक्टिकल साथीहरुले गर्दिन्थे मेरो नाममा म हाजिर मात्रै गर्न जान्थे है त्यसरी मैले सुरुवात गरे पछि इन्जिनियरिङ गरिसकेपछि फेरि मास्टर्स डिग्री जोइन गरियो पछि साथीहरु धेरै जसो साथीहरु विदेश गए कति प्रोफेसनल काममा गए र मैले चाहिँ त्यो छोडिन र मलाई के भन्थे भने साथीहरुले यति इन्जिनियर भएको के काम लाए त त्यो त एउटा कोचिङ खोलेर बसिस इन्जिनियर भएको के काम लाए त भन्थे साथीहरु र आज पनि मेरा साथीहरु मलाई लाग्छ हामी 96 जना पुलचोकमा सिभिल इन्जिनियरिङ पढ्थ्यौं 96 मध्ये मलाई लाग्छ आज 70 80 जना 75 जना साथीहरु युरोप अमेरिका क्यानाडातिर छन् अरु विदेशतिर छन् र मलाई केही वर्ष अगाडिसम्म पनि क्यानाडा हुने साथीले त यति प्रेसर गरेका थिए कि आइज किनभने यहाँ 5 करोड हालेपछि बिजनेस भिसा पाइन्छ तैले हालेर आइहाल यहाँ नेपालमा भविष्य छैन यस्तो द्वन्द छ उ छ लफडा छ धुलो धुवा छ बत्ती आउँदैन भन्थे तर मैले कहिल्यै पत्याउँदैन थिए र आज ती साथीहरु नेपाल आउँदा प्राय जसो साथीहरु भिसा लाएर आउँछन् नेपाल आउँदा भिसा लाउनु पर्छ उनीहरुको आएर कति साथीहरु त मेरो अगाडि रोएका छन् जिन्दगी यसरी विदेशमा बित्ने भयो तिमीहरुले यही बस्यौ दुःख सुख गर्यो आज तिमीहरु यहाँ इस्टाब्लिश भयो र आज तिमीहरुको नेम फेम छ हाम्रो केही पनि छैन विदेशमा कमाई त छ म 15-16 हजार डलर खान्छु महिनाको तर त्यो 15-16 हजार डलरले केही माने राख्दैन त्यहाँ 15-16 हजार डलर खाए त्यही अनुसारको खर्च पनि हुन्छ खासै सेभिङ हुँदैन अब नेपाल फर्केर आउने कि के गर्ने उनीहरुको चाहिँ अब के छ भने मेरा साथीहरु प्राय जसो हामी पढ्दाखेरि जेन्ट्सहरु नै थिए गर्ल्सहरु त जम्मा 2 जना थिए मेरो ब्याचमा त्यसले गर्दा हाम्रो क्लासमा त थिँदै थिएन त्यही पनि अर्को क्लासमा थिए 2 जना पनि है हामी 94 जना बोइज थियौं र सबै बोइज साथीहरु के भन्छन् भने म त फर्केर आउन मन लागेको छ अब म त त्यहाँको जे छ सबै त्यागेर आउँछु मलाई चाहिँ 1.5-2 लाखको स्यालेरी पाउने जागिर भएदेखि म त्यहाँको नागरिकता पनि त्याग्दिन्छु त्यो ग्रीन कार्ड सबै त्यागेर आउँछु भन्छन् तर अहिले आएर नयाँ आउने बित्तिकै नेपालको वातावरण नबुझेको मान्छेले 1.5-2 लाखको स्यालेरी भनेको च्यालेन्जिङ यहाँ इन्भाइरोमेन्टमा गाह्रो छ तर हाम्रो स्टेटस हेर्दाखेरि उनीहरुलाई अहिले लोभ लाग्छ तर पहिला आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि उनीहरुको स्टेटस हेर्दा लोभ लाग्थ्यो आज म यो क्षेत्रमा एजुकेसन म्यानेजमेन्टमा लाएर म सेटिस्फाई छु त्यसैले म आफूलाई सक्सेसफुल सोचेको छु
अब सक्सेसफुल केलाई सोच्ने मेरो साथी हुनुहुन्छ उद्धव चौलाकै हाम्रो क्लासमेट साथी हो उहाँ आज मलाई लाग्छ 10 अरबको हाराहारीमा उहाँको ट्रान्ज्याक्सन छ कि कति छ अब मैले भने छैन है इयरली टर्नओभर उहाँको अरबौंमा छ है हामीले इमेजिन गर्न पनि सक्दैनौँ उहाँले हजारौंलाई रोजगारी दिनुभएको छ अब उहाँले पक्कै किनभने उहाँ इन्जिनियरिङ फिल्डमै हुनुहुन्छ प्रोफेसनल काम गर्नुहुन्छ अब उहाँले पनि आफूलाई पक्कै सक्सेसफुल ठान्नु भएको होला किनभने हाम्रा साथीहरू विदेश जानेहरूको आज स्थिति हामी हेर्छौँ पहिला त हामीले कति कमाउँथ्यौँ र हामीलाई गाह्रो थियो सस्टेन गर्न उनीहरू डलरमा लाखौं कमाउँथे उनीहरूले $10,000 भन्यो भने ओहो 10 लाख महिनामा हाम्रो सातो पुत्लो उठ्थ्यो आज उनीहरूको स्थिति 10 बाट 15 पुग्यो होला हाम्रो स्थिति 10औं गुणा बढेर गयो के त्यसले गर्दा हामी आफूलाई सक्सेसफुल सोच्छौं त्यसले गर्दा तपाईले केलाई सक्सेसफुल सोच्नु भएको छ अब नेम फेमको कुरा पनि आजसम्म कसैले हामीलाई औँलो ठडाएर तैँले गरिस् भन्न सकेको छैन अब एजुकेसन सेक्टरमा मान्छेहरूले चिन्छन् उहाँलाई उहाँको टेक्निकल सेक्टरमा मान्छेहरूले चिन्छन् अहिले म हामी दुईटा साथीको मात्र कुरा गरेको छु है अब सरको कुरा त मैले सरलाई आज मैले फर्स्ट टाइम देखेको हो सर फिजिकली न त फोटो मात्र देखाएको थिएँ सरको नाम धेरै ठाउँमा सुनेको छु अनि यो कसले डिजाइन गर्यो भनेपछि सरको नाम आउँथ्यो अब सरको फर्मले डिजाइन गरे पनि सरकै नाम आउँथ्यो कि है त्यसले गर्दाखेरि अब मैले अब उहाँ सुदीप भाइलाई त सायद पढ्न जाने बेला पनि मैले धेरै हेल्प गरेको हुनुपर्छ जस्तो लाग्छ किनभने युनिभर्सिटीको त्यो चाहिँ उ गराइदिएको मैले हो जस्तो लाग्छ र त्यसपछि मेरो भेट भएको छैन है तपाईसँग सायद तपाईँ कति सालमा जानुभएको 2007 मा तपाईँ जब चाइना जानुभयो नानजिङ युनिभर्सिटी अफ एरोनोटिक्स एन्ड एस्ट्रोनोटिक्समा पढ्न जानुभयो तपाईको नाम मात्रै मेरो दिमागमा थियो पुलचोकमा अहिले एरोस्पेस कसले हेर्छ भनेपछि सुदीप जीले हेर्नुहुन्छ भनेपछि मलाई तपाईको उहाँ भाइ त मलाई त्यति दिमागमा रहेछ मैले कति विद्यार्थी तपाईलाई के सोध्न एरोस्पेस बारेमा सोध्ने विद्यार्थीहरूलाई तपाईँ कहाँ पठाइदिन्थे कोही आए कि आएन थाहा छैन मैले हजुर है भेट हुँदैन होला है कतिलाई मैले त्यहाँ जानुस् यसरी त्यहाँ हुनुहुन्छ सुदीप भट्टराई सर त्यहाँ गएर सोध्नुस् भनेर यो 1-2 वर्षदेखि मैले तपाईँ कहाँ पठाउने गरिरहेको छु र अब सेटिस्फ्याक्सन भनेको मलाई के लाग्छ सेटिस्फाई हुनुभयो भने तपाईँ सक्सेस भएको मान्नुहोस् र कति त अब मलाई लाग्छ उहाँ धर्म कर्म गरेर कोही जोगी भएर सेटिस्फाई भएका छन् कोही पैसा कमाएर सेटिस्फाई भएका छन् है कोही अब त्यो तपाईँको अहिले त्यो गेरु वस्त्र लाउने के त्यहाँ जान्छन् अहिले ठुल्ठुलो पैसा कमाए अस्ति मैले हाम्रो एनआरएनको पूर्व अध्यक्ष भवन भट्ट टन्न पैसा कमाउनु भयो उहाँ सेटिस्फ्याक्सन भएन होला सायद अब त्यो गेरु वस्त्र लाएर आनन्द ध्यान गरेपछि सेटिस्फ्याक्सन हुन्छ त्यो आफ्नो आफ्नो हुन्छ है त्यसमा चाहिँ कसैले उत्तर दिन सक्दैन अघि म्यामले भने जस्तै ओके थ्यांक यू भेरी मच लखनसरले कस्तो राम्रो भन्नुभयो नि त्यो प्रश्नको अर्को प्रश्न तपाईले आफैलाई सोध्नु पर्ने भनेको चाहिँ व्हाट इज माई सेटिस्फ्याक्सन मलाई लाइफमा के चाहिन्छ त त्यो अनुसारको स्टेप्स आफूले लिनुपर्छ एन्ड डोन्ट वरी वी अल मेक मिस्टेक्स तर द बेस्ट पार्ट अबाउट लिभिङ एज अ ह्युमन बिङ इज वी नो आवर मिस्टेक्स एन्ड वी अलवेज हेभ एन अपर्च्युनिटी टु करेक्ट देम हैन करेक्ट गर्ने अपर्च्युनिटी और टु लेट गो अफ दैट मिस्टेक्स यदि करेक्ट गर्न सक्नु भएन भने केही छैन भने अगाडि मुभ गर्न सक्ने चाहिँ हामीसँग एबिलिटी हुन्छ बिकज वी ह्युमन बिङ्स अब अबिटीजीलाई पनि सोध्न चाहे लास्ट पार्टिङ वर्ड्स टु ऑल आवर स्टुडेन्ट्स अब एउटा यो डिमोटिभेसन वर्ड भन्ने बित्तिकै सरले यति मोटिभेसनल स्पिच दिनुभयो म चाहिँ आई वाज रियली इम्प्रेस्ड आई एम ग्ल्याड दैट इट केम आउट डिमोटिभेसनकै क्रममा भन्नुपर्दा सरले अघि भन्नु पनि भयो हाम्रो क्लासमा जम्मा 4 जना केटीहरू थियो हाम्रोमा कति थिए म कुरा निकाल्दिनँ है झन् डिमोटिभेसन होला हैन अनि पार्टीमा चाहिँ एउटा लास्टली के भन्छु भने वर्क हार्ड गाइज बिकज हार्ड वर्क विल इट अलवेज पेज यो गर्छ नै रिजल्टमा चाहिँ अब जति अब अघि कुरा आयो मेरो प्यासन छैन भन्ने कुरा प्यासन चाहिँ अब केमा छ भन्ने कुरा त आइडेन्टिफाई गर्नु पनि जरुरी छ एउटा विमसँग हामी जान्छौँ विथ यु गोइङ फर इन्जिनियर बिकज कतैबाट चाहिँ रिडाइरेक्ट भएको छ आफ्नो माइन्डले चाहिँ फिगर आउट गराएको छैन द्याट आई वान्ट टु चुज दिस पाथ भन्ने कुरा होइन त इभेन्चुअली युल गेट योर प्लेन मैले सरको फेरि बरो गरेँ त्यो बिकज युल फाइन्ड योर एयरप्लेन द्याट्स फर स्योर त्यसपछि त्यो प्लेन भनेको अब बोइङ स्मल प्लेन ठुलो प्लेन अब माथि स्पेसमा जाने प्लेन भन्ने के हो भन्ने कुरा त्यो अगेन त्यो सेग्रिगेट हुन्छ क्या लाइक त्यो अघि सरले पनि भन्नुभएको छ यता वाटरको पार्टमा अब यता इन्जिनियरिङको पार्टमा अब हार्डवेयर इन्जिनियरिङ हुन्छ सफ्टवेयर इन्जिनियरिङ हुन्छ त्यो त्यसमा पनि हुन्छ अब मैले कलेज पढ्दा कति बिबिए एमबिए पढ्ने मेरो साथीहरू त उनीहरू चाहिँ अब आइटीमा मुभ भएको छ भने चाहिँ यु नेभर नो त्यो कहाँ हुन्छ के हुन्छ भन्ने कुरा सो यु फलो यो पाथ डु यो बेस्ट आफ्नो बेस्ट दिने हो अब म पढ्नुपर्छ दुःख गर्नुपर्छ भन्दिनँ क्या यो पार्टमा वेन आई वाज देयर एट योर सिट इट वाज भेरी टफ जब सिरियसली यो पढ्न भनेपछि यो पढ्नुभन्दा त म अलि फ्री नै हुन पाए हुन्थ्यो कहिले सकिन्छ भन्ने खालको चाहिँ हुन्थ्यो क्या अब यहाँ बसिसकेपछि त पढ्नुपर्छ भन्छु है फेरि त्यो चाहिँ यो ल्याभ टु फलो द्याट फेरि अर्कोपल्ट फेरि मलाई बोलाउनु नहोला सरले होइन त्यो पनि एउटा मेरो रेस्ट्रिक्सन छ
सो अब त्यो अलिकता आफूले बुझेर बुझ्यो सो द पोइन्ट इज एक्जाम रिजल्ट लास्टमा देखाउने कुरा त्यही हो प्रोजेक्टमा चाहिँ अलिकता डेडिकेसन चाहियो आफ्नो जे एक्टिभिटिज छ कन्टिन्यू विथ द्याट यु आर इन अ भेरी younger age, you have high energy, you want to do a lot of other things as well. And you हाम्रो academic यो plan नै यसरी भएको छ कि त्यो अरू एक्स्ट्रा एक्टिभिटिज गर्नलाई त्यति टाइम चाहिँ रहँदैन के विच आई अन्डरस्ट्यान्ड सो हाम्रो त्यता पनि फोकस गरौँ अलिकता स्टडिजमा चाहिँ पनि फोकस गरौँ एक्जामलाई चाहिँ ध्यान दिनु परि नै हाल्यो होइन अब घरबाट यत्रो फन्डहरू गरेर अब छोरालाई इन्जिनियर बनाउनुपर्छ भनेर it's not just your dream एउटा फ्यामिलीको पनि ड्रिम हो फ्यामिलीले पनि त्यो एक्सपेक्ट गरेर हुन्छ कि मेरो छोरा इन्जिनियर हो भन्न पाऊँ भन्ने पनि हुन्छ सो अगेन यसलाई बर्डन नलिने क्या यो बर्डन होइन क्या यो त एउटा राम्रो ड्रिम हो नि भोलि आफ्नो नामको अगाडि इआर राख्न पाउँछ इट्स अ बिग थिङ होइन मैले त्यही एउटा इआर राख्न नपाएर पछिबाट मैले पिएचडी गरेर डिआर चाहिँ राख्न पाएँ एटलिस्ट सो यु गाइज निड टु अन्डरस्ट्यान्ड किन नेम अगाडि एउटा जुन बाबुआमाले दिएको त्यो फर्स्ट नेम लास्ट नेम हुन्छ यो नेम चाहिँ तिमीले आफै अर्न गर्ने हो सो ट्राई टु अर्न द्याट डु योर बेस्ट अल द बेस्ट थ्याङ्क यू very much. Very well said. उहाँले भन्नुभयो जस्तै आई थिङ्क इट्स इम्पोर्टेन्ट टु टेक इट वान डे एट अ टाइम अल्सो कि यु डोन्ट निड टु हेभ इट अल फिगर आज गयो ल के गएर त्यहाँ के थाहा पायो त ल के लिने भयो भन्दाखेरि ओ यसरी यसरी म यो पढ्छु यति बेला यसरी गर्छु भनेर सबै थाहा हुनु अहिले जरुरी छैन टेक इट वान डे एट अ टाइम सो मच इन्फर्मेसन सो मच नलेज केम आउट टुडे सो सोक अल अफ द्याट इन राम्रोसँग स्पन्जले सोके जस्तो लिनुहोस् चाहिने बेलामा निचारेर त्यही एनर्जी त्यही नलेज लिने हो होइन सो डोन्ट वरी यु विल हेभ इट अल फिगर्ड आउट डे बाई डे सरलाई पनि सोध्न चाहे पार्टिङ वर्ड्स टु अल आवर स्टुडेन्ट्स तपाईँले सिभिल इन्जिनियरिङ पढ्न खोज्नुभएको सबैलाई काम लाग्ने हो करिब करिब सबै जसो एन्सर हाम्रो लक्ष्मणजीले दिइसक्नु भयो हामीले चाहिँ इन्जिनियरिङ पढिसकेपछि पढ्न अलमोस्ट सबै रेडी हुनुभयो पढिसकेपछि सक्सेस कसरी हुने भन्ने नै उहाँको क्वेसन रह्यो सक्सेस पहिलो कुरो त नाम तपाईँ इन्जिनियर हुनुहुन्छ त्यसपछि समाजले तपाईँले गरेको कामले चिन्छ नाम सम्मान तपाईँ सरकारी जानुहोस् प्राइभेट सेक्टरबाट काम गर्नुहोस् जे गर्नुहोस् चन्द्रगिरी हिल्स रिजोर्ट कसले बनाएको भन्दाखेरि अरुण सरको नाम आउँछ अरुण सरको जेनेरेसन पछि उहाँको छोरा त्यहाँले नातिलाई घुमाउन लिएर जाँदा पनि यो मेरो बुवाले बनाएको भनेर तेस्रो पुस्ताले पनि त्यो सम्झन्छ चौथो पाँचौं छैटौं पुस्ताले पनि त्यो स्ट्रक्चर रहन्जेलसम्म सम्झिन्छ नाम र ब्रान्ड सम्मान भनेको त्यही हो पहिलो कुरो हामीले हाम्रो लागि मात्रै होइन कि दोस्रो तेस्रो जेनेरेसन पोखरा विमानस्थलमा मेरो छोरोले भोलि त्यहाँ ल्यान्ड गर्ने बित्तिकै नातिलाई यो मेरो तेरो हजुरबाउले चाहिँ इन्भल्भ भएको थियो त्यसले डिजाइन गरेर बनेको भनेर भन्न पाउँछ भनेपछि त्यो नि हो पहिलो कुरो इन्जिनियरले कमाउने भनेको पहिलो कुरो त्यो हो दोस्रो कुरो यहाँहरूले सोध्नु नाम सम्मान यो भयो सोध्नु खोज्नु भएको हामीले कति पैसा कमाउँछौँ भन्ने हो एउटा यति मात्र भन्छु कि इन्जिनियरले नेपालको अहिलेको समाजमा नेपाली स्ट्यान्डर्ड भन्दा धेरै गुणा माथि बसेर आफ्नो परिवार र समाज परिवारलाई पाल्न सक्ने पैसा कमाउँछ नेपाली स्ट्यान्डर्ड नेपाली अरू सेक्टरमा कमाउने नर्मल स्ट्यान्डर्ड भन्दा राम्रो कमाइ हुन्छ अब सामान्य मैले ऐन पनि भने तपाईहरु सुरुबाट 25,000 देखि मैले मेरो एउटा कम्पनीको एक्जाम्पल दिने भने अहिले 17 लाख पर मन्थ त्यो चाहिँ नेपालमा होइन भुटानमा नेपाली इन्जिनियरहरूले संसारभरि जहाँ पनि काम गर्न सक्छ र हामीले एज अ कम्पनी पनि काम गरिरहेका छौं भुटान अफगानिस्तान अहिले बंगलादेशमा पनि काम गरिरहेका छौं यता युगण्डा लगायत देशहरुमा काम गरिरहेका छौं नेपाली इन्जिनियरहरूले सुरुमा यहाँ 25,000 बाट पनि सुरु गरेको होलान् 17 लाख पर मन्थ $17,000 पर मन्थ मैले अहिले 25 लाख भने 22 लाख जति हुन्छ होला $17,000 पर मन्थ नेपाली इन्जिनियरले नेपालबाट गएर त्यहाँ बसेर नेपालमा पनि बसेर कमाइरहेको छ भनेपछि हामीले कसरी आफूलाई त्यो सक्सेस ठाउँमा पुर्याउन सक्छौं त्यसरी सक्सेस हुन सक्छौं त्यो चाहिँ हामीले पहिला धैर्य हुनु पर्यो संयम हुनु पर्यो अहिले पढाइ अहिले तपाईहरुले सोच्ने पढाइको बारेमा मात्रै हो त्यसपछि तपाईको इन्ट्रेस्ट र तपाईले आफूले मार्केटमा तपाईलाई खोज्दै आउने कसरी बनाउन सक्नुहुन्छ त्यसमा भर पर्छ धन्यवाद थ्यांक यू भेरी मच सर मेन कुरा के भन्दाखेरि अब यो सिभिल इन्जिनियर होस् कम्प्युटर इन्जिनियर होस् जुन पढाइ पनि त्यसमा चाहिँ बढी तपाईले चाहिँ डेडिकेट हुनु पर्यो मेन कुरा अब यो चाहिँ लेलेमा लाग्ने पनि हैन अब हामीले सल्लाह लिँदाखेरि त्यो विषयको ज्ञातासँग सल्लाह लिनुपर्छ र त्यस्तो काम गरेकोसँग सल्लाह लिनु पर्यो एउटा र अर्को जे विषय पढ्यो त्यसमा तपाईले मेहनत गर्नु पर्यो नलेज गेन गर्नु पर्यो नलेज पछि अब के आउँछ भन्दाखेरि
त्यसमा चाहिँ लक्ष्मी प्राप्त पछि हुन्छ है, लक्ष्मी त आउने भइहाल्यो होइन। त्यस कारण चाहिँ जसले जे भने पनि कर्म बलियो गर्नु पर्यो र हरेक कुरामा सिरियस हुनु पर्यो, रेगुलर हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो। दिज आर द फ्यु थिङ्स एन्ड यु बिकम द सक्सेस इन यर लाइफ है। त्यस कारण त्यो सक्सेस हुनलाई मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारण आजको भोलि नै यहाँ के हुन्छ, इन्जिनियर हुन साथ भोलि म पुरै पैसा कमाउँछु भन्ने कुरा सोच्नु भएन। यु टेक्स मिनिमम 4 to 5 years एक्सपिरियन्स इन यर फिल्ड। धेरै कमान्ड गर्नु पर्यो, प्रोग्राममा भए प्रोग्राम देख्नु पर्यो, सिभिल इन्जिनियरिङ भए सिभिल इन्जिनियरिङको सिनियरसँग बस्नु पर्यो। त्यो बेला पैसा नआउनु पनि सक्छ, तर मेहनत गर्नु पर्यो नि, एकैचोटि पैसा त आउँदैन होइन। त्यसको लागि अब सिनियरसँग बसेर अलिअलि पैसा आए पनि मेहनत गर्दै जानु पर्यो। र तपाईँको काम गरेको कुरा के हुन्छ भन्दाखेरि अरूले हेरिरहेको हुन्छ कि तपाईँले कति मेहनत गर्नु भइरहेछ, तपाईँ डेडिकेटेड छ कि छैन, तपाईँ कतिको सिरियस हुनुहुन्छ, त्यो अनुसार तपाईँलाई हेर्ने भइरहेको हुन्छ कि त्यहाँ कोही न कोही मान्छेहरू। र तपाईँलाई तपाईँको काम मेहनत गरेको राम्रो भएको खण्डमा अरूले चाहिँ के गर्छ त, तपाईँलाई टिपेर लगाएर फेरि राम्रो एकैचोटि राम्रो जब पनि दिने त्यहाँ अपर्च्युनिटी आउँछ। त्यस कारण चाहिँ कुनै पनि ठग्ने काम गर्नु भएन होइन। तपाईँको आफ्नो काममा डेडिकेटेड हुनुपर्छ भन्ने मेरो चाहिँ अन्तिम भनाइ हो। ल, थ्याङ्क यू भेरी मच है त, यति नै मैले भने। थ्याङ्क यू भेरी मच। अरुण सरको अब यसमा इन्जिनियरिङ कलेजमा पढ्दाखेरि सबभन्दा मलाई फाइदा भएको चाहिँ साथीहरू बनाएँ होइन, साथीहरूको ग्रुप बनाएँ। त्यो ग्रुपले चाहिँ मलाई काम गर्ने हेल्प गर्यो, किनभने यो सिस्टम नभएको देश थियो होइन। अब म पढ्दाखेरि काम गर्न आउँदाखेरि मलाई ल डिजाइन गरेर कसरी सर्भाइभ गर्छौ होइन, त्यो त कि कन्ट्र्याक्टर बन, कन्स्ट्रक्सन गर, कसले तिर्छ डिजाइनरको पैसा भन्ने हिसाबले। तर हामीले होइन, हामी डिजाइनै गरेर सर्भाइभ गर्न खोज्छ, हामीलाई त्यही सिकाएको छ, हामीले त्यो पढाएको छ भनेर बिस्तारै बिस्तारै अलिकति टाइम लागेर यो जेनेरेसनलाई अलिकति सजिलो छ, किनभने कति कुरा त अलिक सिस्टममा आइसक्यो नि। तर सिस्टम नआए पनि कुनै नयाँ फिल्डमा गर्नलाई डराउनु पर्दैन, स्ट्रगल गऱ्यो भने त्यो फिल्ड एस्टाब्लिस हुँदै जान्छ होइन। त्यसो भएर तर एक्लै गर्न चाहिँ गाह्रो रहेछ। मैले चाहिँ इन्जिनियरिङ कलेजमा जो साथीहरू पाएँ नि, उहाँहरूसँग आज होस्टेलदेखि आजसम्म छुसँग होइन। त्यहाँ जति झगडा गर्नुपर्ने होस्टेलमा झगडा गरेँ, उ गरेँ, नभए यो ठाउँमा सर्भाइभ गर्न एकदम गाह्रो थियो। म बिचमा एक्चुअली अमेरिकामा पढ्न गएको थिएँ। अब पढ्दाखेरि राम्रै कलेजमा पढाए भएर त्यहाँ त्यो अर्बाना च्याम्पियन युनिभर्सिटी भेलोरे भन्ने चाहिँ सिभिल इन्जिनियरिङको नम्बर 1 थियो, अहिले पनि नम्बर 1 नै छ होला। म चाहिँ त्यहाँ अर्बन प्लानिङ पढेको, अनि त्यहाँ मिडवेस्टमा पढे पनि न्युयोर्कमा जाँदाखेरि राम्रो कलेजबाट आएँ, यहाँ जस्तै हो। वर्ल्डको बिगेस्ट आर्किटेक्चरल कम्पनीले कुन कलेजमा पढायो भनेर पर्सिदेखि आऊ भनेर मलाई जब दियो होइन। म म्यानहट्टनको रकफेलर प्लाजामा 1 रकफेलर सेन्टरमा माथि टावरमा म बस्थेँ, मेरो अफिस होइन। त्यहाँ बस्दाखेरि त्यहाँको बसहरू आएर ल तिमी ग्रो विथ अस भन्ने ऊ भन्यो, धेरै अफरहरू दियो। तर यस्तै काम गर्दा गर्दै मैले के सोचेँ भने यहाँ त काम सुरु गरिसकेको थिएँ, अनि यसो सोचेँ वाइ डज अमेरिका निड अनदर नेपाली आर्किटेक्ट होइन। अनि यसो सोचेँ आई थिङ्क आई बेटर कम ब्याक। आएर यहाँ काम गर्दाखेरि किन आएँ भन्दाखेरि मैले इन्जिनियरिङ कलेजमा इन्डियामा पढ्दाखेरि नेपाली साथीहरू जो बनाएँ उनीहरूसँगै आज म छु होइन। एक्लै म फर्केर मलाई आँटा हुँदैन थियो। आई विल टेल यु राइट नाउ, म एक्लै त्यहाँबाट फर्केर आएर ओहो यस्तो राम्रो जब पाइरहेको ठाउँमा होइन काम गर्न गएको 6 months भित्र मलाई त्यो बेला मेरो अकाउन्टमा होइन सिटी ब्याङ्क, टाइम वार्नर, मर्गन स्ट्यानली, मर्सिडिज बेन्ज सबैको मलाई डिजाइनहरू गरिदिएको थियो कोर्पोरेट होइन। अनि त्यो हुँदाखेरि चाहिँ इट इज अनबिलिभेबल क्या, त्यो त्यति काम गर्नलाई त्यो पोसिबिलिटी दिएको होइन। त्यो छोडेर आउँदा अलिकति गाह्रो भयो होइन। तर साथीहरू इन्जिनियरिङ कलेजको साथीहरूसँग जो आज मसँगै छु को कारणले म फर्केर आएको है, त्यही भन्नु। गुड लक टु यु। थ्याङ्क यू भेरी मच। डक्टर सुदीप भट्टराई। यस, थ्याङ्क यू। आई थिङ्क द ट्रिक चाहिँ अब सक्सेस भन्ने वर्ड भन्दा जस्ट ट्रिक टु गेट थ्रु लाइफ इज टाइम होइन। टाइम जस्ट टेक्स यु थ्रु द प्रोसेस है, एक एक गर्दै अलिअलि बिस्तारै बिस्तारै सिक्दै गइन्छ। अनि द प्रब्लम विथ अगेन सक्सेस भन्दा इट्स अ गोल पोस्ट द्याट किप्स मुभिङ। जस्तो फर इक्जाम्पल तपाईँ पास हुनुहोस्, तपाईँको एउटा अब्जेक्टिभ हुन्छ कि एउटा राम्रो कुनै कम्पनीमा गएर जागिर पाऊँ भन्ने हुन्छ होइन। तर त्यसपछि तपाईँले यस्तो फेसबुकमा हेर्नुहुन्छ साथीले बिचमा फोटो हालिसक्यो होइन, सो द्याट देन यो गोल पोस्ट जस्ट सिफ्ट्स। त्यो भनेको ल म अब मैले पनि बिचमा फोटो हाल्नुपर्छ भन्ने हुन्छ होइन। देन यु थिङ्क अबाउट गोइङ आउटसाइड, सो देन द गोल पोस्ट जस्ट किप्स मुभिङ एन्ड मुभिङ होइन। सो त्यही भएर मलाई लाग्दैन कि अब त्यो
कुन पोइन्टमा गएर म सक्सेसफुल भन्छु भनेर डिफाइन गर्नै पोसिबल छैन अगेन म आफू पनि अब त्योमा डिफाइन गर्न त्यति राइट पर्सन होइन जस्तो लाग्छ किनभने लाइक सरहरू धेरैले भन्नुभयो इफ सक्सेस वाज द टर्म वी वर लुकिङ आफ्टर वी वुड जस्ट स्टेड अब्रड यहाँ फर्किनु पर्ने केही त्यो एब्सोल्युट सेन्स अफ सक्सेस छ नि त्यो एब्सोल्युट सेन्स अफ सक्सेस चाहिँ क्यारी गरेर अब त्यो त्यसको ठ्याक्कै मिनिङ खोज्न चाहिँ अलिकति गाह्रो छ सो आई थिङ्क वाट यु क्यान पर्ह्याप्स डु इज लुक फर अ सेन्स अफ अचिभमेन्ट अनि त्यसले सायद कहीँ satisfaction देला. Thank you very much. Thank you to all our panelists. Can we have a big round of applause for all of them? सबैजनालाई धेरै धेरै धन्यवाद. As young students, कहिलेकाहीँ प्रोग्राम सकिन आँटिसक्यो तर अहिलेसम्म पनि मेरो मनको प्रश्न चाहिँ को एन्सर मैले पाएन नि त. These are all successful people who have given decades of their lives. They all drive nice cars, definitely live in nice houses. उहाँहरूले त भनेर उहाँलाई त सजिलो छ नि भन्ने हिसाबको मनमा लागिरह होला कतिजनालाई हैन. मैले पनि आइएससी पढ्ने बेलामा few of my friends who studied physics उहाँहरू पनि so as I look at all these students I remembered my ISC days when physics पढ्ने साथीहरू or biology major लिएर पढ्ने साथीहरू पनि हामी पनि exactly like you guys same. Now I look at them अनि उहाँहरूले पनि जति मेहनत गरेर कोही डाक्टर बन्नुभयो कोही इन्जिनियर बन्नुभयो कोही आर्किटेक्ट बन्नुभयो and I look at them उहाँहरूको पनि यो ट्रान्सफर्मेसन I feel like I can see in you also. अहिले जुन मेहनत तपाईहरु जस्तो लुरे हुनुहुन्छ सबैजना दुब्लो पातलो हुनुहुन्छ पढिराख्नु भएको छ धेरै जसको अगाडि एउटा ठुलो माउन्टेन जस्तो लाग्ला नि ओहो मैले आफ्नो समय पनि दिनुपर्ने आफूले कमाएको पैसा अथवा आफ्नो आमा बुवाले मेहनत गरेको कमाएको पैसा पनि लगानी गर्नुपर्ने तर आउटकम त स्योर छैन नि त. म पनि सायद yearly pass हुने हजारौं लाखौं engineersहरु मध्ये एउटा मात्रै पनि हुन सक्छु or I might be that one person who 5-10 years later comes down and sits in one of these chairs talking to अरु हजारौं लाखौं student हैन. And you would also want to be that to make that mark. So remember that उहाँहरुले नै भन्नु भएको कुराहरु there is no shortcut to success. You have to work hard. जति गाह्रो छ नि नाम निकाल्न त्यस्तै नै मेहनत गर्नुपर्छ in life also. And not just for a short period of time, but every day. Every day, if you work hard, success is guaranteed. But work without any expectation. यो गरे भने मेरो यस्तो हुन्छ भनेर एक्सपेक्ट गरेर भगवान गौतम बुद्धले पनि भन्नु भएको छ क्यारे हैन उहाँ त हामी भन्दा कति ज्ञानी हो. I think he has also said something similar like that, right? Have no expectation र सबै दुःखको यो जड चाहिँ माया नै हो, which is attachment भनेर. So as young adults who are moving into taking big life decisions for yourself, I suggest that remember that there's no shortcut to success. Remember to work hard every day. Result definitely पनि आउँछ, hard work definitely पनि आउँछ. All that your heart desires will definitely come to you. If you don't forget your path where you're supposed to head, destination नदेखेला त्यो बेग्लै कुरा हो तर त्यो destination सम्म पुग्नको लागि मेरो path यहाँ छ भनेर एक पाइलाको मात्रै देख्नु भयो भने पनि take that step. Then you'll see the path for the next step to be taken. हिँड्दै हिँड्दै you'll have walked thousands of kilometers and you'll reach your destination. And then maybe the goal post will change and you'll take a U-turn to go to somewhere else, right? This is the beauty of life. We definitely, all of us, the organizers for today, would like to wish you all the very best. Whatever you do, may you find success, whatever that success might mean to you. Thank you very much. Thank you. Thank you all. अब यसपछि चाहिँ we will have a concluding remarks, vote of thanks का लागि म Cosmos College का academic director engineer सन्तोष श्रेष्ठ सरलाई अनुरोध गर्न चाहन्छु. धन्यवाद Cosmos College र PEA को संयुक्त आयोजनामा यो भएको कार्यक्रममा आदरणीय एक्सपर्ट महानुभावहरू तपाईहरुले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइनमा जोडिनु भएका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अनुभवहरू शेयर गर्नुभयो आफ्ना विधा र विभिन्न कुराहरूको बारेमा तपाईहरुले प्रश्न पारिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कस्मस कलेजको तर्फबाट विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले पनि राम्रोसित सुनिदिनु भयो आफ्ना कुराहरू राख्नु भयो सोध्नु भयो तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अब वास्तवमा म पढ्ने बेलामा नेपालमा सिभिल इन्जिनियरिङको मात्रै प्रावधान थियो. मलाई यस्तो कुन विषय पढ्ने भनेर चोइस छँदै थिएन. त्यसो भएको हुनाले म आफै सिभिल इन्जिनियर बने
इन्जिनियर बनिसके पछाडि म आफूलाई गौरवान्वित ठान्छु। म सक्सेसको हिसाबले मेरो नाम पनि छ, मैले थोरै पैसा पनि कमाएको छु, त्यो हिसाबले म खुसी नै छु। तपाईहरुले पनि भोलि पर्सि मेहनत गर्नुहोस्। पढाइको हिसाबले तपाईले कलेजमा पढिसके पछाडि इन्जिनियर पढ्नको लागि संसारभरि नै गाह्रो विषयको रूपमा इन्जिनियरिङ सब्जेक्टलाई लिने गरिन्छ। घरमा तपाईहरुले 3-4 घण्टा कम्तीमा पनि डेली पढ्नु पर्ने हुन्छ र 4 वर्षको तपस्या भइसकेपछि त्यसपछि मात्रै तपाईहरु इन्जिनियर बन्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म मेहनत गर्न सक्छु, मेहनत गर्छु भन्ने हिसाबले नै इन्जिनियर पढ्नको लागि अगाडि बढ्नुहोस्। र कसमस कलेजले तपाईहरुको अरू नै केही जिज्ञासाहरू छ भनेदेखि हाम्रो वेबसाइट भिजिट गर्नुहोस् र वेबसाइटमा आफ्ना कुराहरू राख्नुहोस्, क्वेशनहरू राख्नुहोस्। हामीले उपयुक्त माध्यमबाट तपाईहरुलाई जवाफ दिने प्रयास गर्नेछौँ। र अन्तमा हामीले यो पोखरा युनिभर्सिटी अन्तर्गतको कलेज हो र यसले आफ्नै हिसाबले इन्ट्रान्स लिने गर्छ बीई को विद्यार्थीको लागि। आगामी भदौको 23 गते हामीले इन्ट्रान्स लिँदैछौँ। तपाईहरुले एकचोटि त्यहाँ पनि इन्ट्रान्सको फर्म भरेर इन्ट्रान्स दिनुभयो भनेदेखि भर्ना आफ्नो हिसाबले हुनु होला, तर इन्ट्रान्स भइसकेपछि आफ्नो स्ट्याटस पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ। त्यो रिक्वेस्ट गर्दै सम्पूर्णलाई फेरि पनि कसमस कलेज र पिए को तर्फबाट धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। Thank you very much, Engineer Santosh Shrestha sir. Dhanyavad. With that, we also come towards the end of the program. So a big thank you to everyone who joined us physically and a big thank you to everyone who joined us via Zoom. Zoom-बाट पनि तपाईहरुको धेरै प्रश्नहरू हामीलाई पठाउनु भयो, त्यसको लागि धेरै धन्यवाद. Thank you so much for joining. And we'd like to conclude the program. Thank you to all our experts as well. Actually, फेरि ताली बजाइदिउँ न त. That's how we conclude our program. Dinner is being served at the restaurant downstairs.